सजन चाहिँ सुरु गर्नु होला। नमस्ते, www.enepalkhabar.com यो विशेष नयाँ श्रृङ्खला हामी अनलाइन बहसको कार्यक्रमका विभिन्न चरणहरू पार गर्दै फेरि एउटा छुट्टै खालको विषयमा बहस गर्नका लागि आज हामी तपाईँहरूको बिचमा उपस्थित भइरहेका छौँ र देश विदेशमा रहनुभएका र नेपाल खबरमा जोडिनु भएका झन्डै 2,00,000 भन्दा बढी दर्शक श्रोताहरूलाई म नेपालबाट सज्जन कुमार सिंह हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हामी नेपालमा कोरोनाको कहर त्यस्तै गरी विश्वका धेरै ठाउँहरूमा कोरोनाको कहरको बिचमा पनि अहिले यसरी अनलाइन भर्चुअल मिटिङहरू मार्फत छलफलहरू मार्फत चाहिँ देश विदेशका नागरिकहरूसँग सँगसँगै रहेर हामीले एउटा प्रविधिलाई प्रयोग गर्दै विभिन्न बसहरू चलाइराखेका छौँ र आज पनि हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज विशेष गरेर हामीले नेपाली समाजको रूपान्तरण र नेपाली समाजको रूपान्तरणसँग धर्मको सम्बन्ध के छ भन्ने विषयमा छलफल गर्नु गइरहेका छौँ र विशेष गरेर युरोपमा बस्ने नेपालीहरूको बिचमा सुरु गर्न लागेको यो बहस तथा छलफललाई डेनमार्क रहनुभएका सामाजिक व्यक्तित्व हुनुहुन्छ, अभियानकर्ता पनि हुनुहुन्छ, अमृत परियार र महेश कुमार खाती आफ्नो पत्रकार पनि हुनुहुन्छ, दुईजनाको विशेष संयोजन र पहलमा चाहिँ यो कार्यक्रम आज सुरु गर्न लागेका छौँ। र यो कार्यक्रमको संयोजनकर्ता अमृत परियार त्यस्तै गरी महेश कुमार खाती हुन्छ भने डेनमार्कबाटै टेक्निकली सपोर्टका लागि चाहिँ महेन्द्र खड्का हुनुहुन्छ। र हामीले आजको यो कार्यक्रम नेपाली समाजको रूपान्तरण र धर्म को यो विशेष छलफलमा हामीले अक्सफोर्ड युनिभर्सिटीका स्कलर तथा किङ्सटन युनिभर्सिटी लन्डनका रिसर्चर अर्थात् शोधकर्ता डाक्टर मित्र परियारसँग छलफल गर्न गइरहेका छौँ। र तपाईँहरू नेपाल खबर .com लगायत हाम्रा सोसियल मिडियाहरूबाट तपाईँले अहिले हेर्दै हुनुहुन्छ, तपाईँका प्रश्नहरू, तपाईँका सुझावहरू र तपाईँका कुनै कौतुहता छन् भने पनि हामी त्यसलाई सम्बोधन गर्ने प्रयासमा रहनेछौँ र हामी नेपाल खबरबाट प्रत्यक्ष लाइभमा पनि रहेका छौँ। र आजको यो कार्यक्रमका प्रमुख वक्ता डाक्टर मित्र फरियारलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यो आजको विशेष बहस कार्यक्रममा डाक्टर मित्र फरियारलाई। नमस्ते सज्जनजी, मलाई निम्तो गर्नुभयो तपाईँहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र विशेष रूपमा हामी आज हामीले यो भर्चुअल क्ला भर्चुअल छलफल कार्यक्रममा चाहिँ विषयवस्तुहरू बताइसकेका छौँ, नेपाली समाजको रूपान्तरण र धर्म, नेपाली समाजका विभिन्न आयामहरूमध्ये यसको रूपान्तरणको एउटा महत्त्वपूर्ण पाटो धर्मसँग पनि जोडिएको छ र धर्म संस्कृति र जात व्यवस्था लगायतका धेरै व्यवस्थासँग जोडिएको नेपाली समाजको रूपान्तरणका लागि धर्मले कस्तो भूमिका खेलिरहेको छ, धर्मको सकारात्मक पक्षहरू के छन्, नकारात्मक पक्षहरू के छन्, योसँग जोडिएका यावत विषयवस्तुहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। र छलफलका लागि नेपालबाट त्यस्तै गरी युरोपका विभिन्न देशहरूबाट जो जो यहाँ सहभागिता हुनुभएको छ र जोडिने क्रममा पनि हुनुहुन्छ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमलाई म अब अगाडि बढाउन चाहन्छु र हामीले आजको कार्यक्रममा मुख्य रूपमा चाहिँ आजको मुख्य वक्ता डाक्टर मित्र परियारलाई केही कुरा राख्नका लागि अनुरोध गर्नेछौँ र त्यसपछि केही प्रश्न उत्तरको श्रृङ्खला हामी सुरु गर्नेछौँ भने सहभागीहरूले पनि आफ्ना प्रश्न आफ्ना सुझावहरू चाहिँ राख्नुहुनेछ भने हाम्रो अफिसियल नेपाल खबर .com फेसबुक पेजबाट आएका कमेन्टहरूलाई पनि हामीले यहाँ राख्ने जमर्को गर्नेछौँ। र मैले स्वागत गरिसकेको छु आजका मुख्य वक्ता डाक्टर मित्र परियारलाई। र अबको क्रममा आजका प्रमुख वक्ता अक्सफोर्ड युनिभर्सिटीका स्कलर तथा किङ्स्टन युनिभर्सिटी लन्डनका रिसर्चर हुनुहुन्छ डाक्टर मित्र परियारलाई समग्रतामा उहाँको आफ्नो परिचयसहित आफ्ना सङ्घर्षका दिनहरूदेखि लिएर अहिले जुन नेपाली समाजमा रूपान्तरणको कुरा छ र त्यो रूपान्तरणसँग जोडिएको धर्मको कुरा छ यो कुराहरूलाई राखिनका लागि म अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी प्रश्न उत्तरमा जानेछौँ। र अब क्रममा डाक्टर मित्र परियारलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार पुनः सबैलाई, आशा छ तपाईँहरूले सुन्नु भएको होला, मेरो साउन्ड आइरहेको होला। हजुर, अनि त्यही त मैले फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, युरोप विशेष गरी युरोपतिरको साथीहरू महेशजी भयो, अमृतजी भयो, अनि नेपालबाट पनि ई नेपाल खबरको सज्जनजीहरूले इच्छा गर्नुभएछ मबाट केही कुराहरू सुनौँ, हाम्रो अभियानको बारेमा पनि बुझौँ,
धर्म र समाजको बारेमा केही कुराहरू मेरो धारणाहरू विचारहरू हाम्रो अभियानको तर्फबाट दृष्टिकोण बुझ्ने चाहिँ जुन चाहना गर्नुभयो त्यसको लागि आभारी छौँ। र अब मेरो कुरा भन्नुपर्दाखेरि त म चाहिँ मेरो घर गोर्खा हो, गोर्खाको एउटा गाउँमा जन्मेको र म चाहिँ अलिकति एकदम गरिब घरको मान्छे भए तापनि सानैदेखि छात्रवृत्तिहरूमा पढ्न पाएँ। गण्डकी बोर्डिङ स्कुल पोखरामा पढ्न पाएँ, त्यसपछि काठमाडौँमा सेन्ट जेभियर्स कलेज, त्यसपछि ब्रिटिस एम्बेसीमा पनि एउटा राम्रो सिनियर पोस्टमा 7 वर्ष काम गरेँ, ब्रिटिस राजदूतको झन्डै दाहिने हात भएर। म पोलिटिकल एन्ड प्रेस अफिसर थिएँ ब्रिटिस एम्बेसीमा फ्रम 2001 to 2008। त्यसपछि त्यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ अहिलेसम्म नेपाली दलित कोही पनि आएको छैन, त कोसिस गर त भन्नुभयो त्यहाँको एकजना प्रोफेसरले, डक्टर डेभिड गेलनर। अनि त्यसपछि हामी चाहिँ मैले त्यो राम्रो जागिर छोडेर अनि युकेमा आएँ, अक्सफोर्डमा मास्टर डिग्री गरेँ। तर नेपालको पढाइले चाहिँ यतातिर चाहिँ धान्न चाहिँ गाह्रो हुँदो रहेछ, अङ्ग्रेजी भाषा धेरै सुधार गर्नु पऱ्यो। अनि त्यसपछि त्यो छात्रवृत्तिमै थियो फेरि, र छात्रवृत्ति पिछा गर्ने क्रममा नै फेरि पिएचडी गर्नु चाहिँ यहाँ अक्सफोर्डमा लिएको थियो, तर स्कलरसिप नपाएपछि फेरि अस्ट्रेलिया जान बाध्य भएँ। परिवार लिएर यसरी घुमिरहेको छौँ। अनि त्यहाँ पिएचडी भ्याएपछि अहिले लन्डनमा काम पाएँ, फुल टाइम एकाडेमिक पोजिसन किङ्स्टन युनिभर्सिटीमा, र अनपेड जब चाहिँ उता अनपेड रिसर्चरको रूपमा चाहिँ अक्सफोर्डसँग पनि आबद्ध छु तपाईँहरूले भन्नुभयो जस्तै। र त मलाई चाहिँ के लाग्यो भने मैले कतिपय एकाडेमिक आर्टिकलहरू लेखेको छु, किताब पनि लेख्दैछु, र धेरै चिन्तन मनन अध्ययन गरेँ। अनि गर्दाखेरि नेपालमा चाहिँ नेपालको शिक्षा चाहिँ एकदमै त्यो कसैलाई पनि पेस नपरोस् तर अलिकति ब्राह्मणवादी शैलीको हुँदो रहेछ। नेपालमा चाहिँ नेपालको क्रिटिकल हिस्ट्री, नेपालको अलिकति आलोचनात्मक विश्लेषण भएको इतिहास चाहिँ खासै कक्षामा पढाइदो रहन्छ। एकलव्यको हात किन काटियो भनेर मलाई पनि क्लासमा पढाएको थिएँ गण्डकी बोर्डिङ स्कुलमा सरहरूले, नैतिक शिक्षा भनेर पढाउनु भएको थियो। अनि एकलव्यको हात किन काट्यो, औँला किन काट्या रहेछ भन्दा त्यो गुरु दक्षिणा, अब गुरुले त्यही मागे द्रोणाचार्यले अनि त्यही दिए, गुरुले भन्या चिज चाहिँ मान्नुपर्छ, गुरुलाई एकदम मान्नुपर्छ, उनलाई उनको चित्त बुझाउनु पर्छ, किनभने गुरु भनेको ज्ञानका स्रोत हुन्, विवेक सिकाउने मान्छे हुन्, बाबामा पछिका अति महत्त्वपूर्ण व्यक्ति हुन् जीवनमा भनेर चाहिँ सिकायौँ, सिकाउनु भयो गुरुहरूले। तर केही कुरा सिकाउनु भएन भने द्रोणाचार्यले चाहिँ एकलव्यलाई चाहिँ सानो जात भनेर चाहिँ उसको गुरुकुलमा छिराएकै रहन्छ, र गुरुकुलमा नछिराएपछि अनि आफै स्वाध्ययन गरेर धनुषकला सिकेको थियो, र त्यो धनुषकला सिकेको थाहा पाए गुरुले, र अर्जुनलाई पनि टक्कर दिने भयो यो शूद्रले, एउटा चाहिँ क्षेत्रीय अर्जुनलाई चाहिँ टक्कर दिने भयो भन्ने भइसकेपछि ला अब धर्म नासिन्छ, अब हाम्रो चाहिँ जातीय धर्म सखाप हुने भयो भनेर गएर औँला छिनाउन लागेपछि, गुरु दक्षिणाको नाममा औँला छिनाउन लागेपछि अनि त्यसपछि उनको धनुषकला सकियो र अनि धर्म बाँच्यो, त्यो खालको के तपाईँको। अनि पछि म अक्सफोर्ड युनिभर्सिटीमा पनि यहाँ पनि चाहिँ मलाई संस्कृत त आउँदैन, नआउने कुरा आउँछ भन्नु हुँदैन, तर मैले अङ्ग्रेजी उल्थाहरू पढेँ होइन, अनि भारतीय विद्वानहरूको पनि अनि पश्चिमा विद्वानहरूको पनि पढेँ। जस्तै भारतको एमएन श्रीनिवास भन्ने हुनुहुन्छ, एउटा उहाँ ब्राह्मण फ्यामिलीको हो तर असाध्यै ठुलो एन्थ्रोपोलोजिस्ट, मेरो अक्सफोर्डमा पढाएको विषय पनि एन्थ्रोपोलोजी मानवशास्त्र, उहाँले पनि त्यही भन्नुभएको छ। अनि म्याक्स वेबर भन्ने चाहिँ कार्ल मार्क्स जस्तै समाजशास्त्रका एक पिता हुन्, उहाँले पनि इन्डियन रिलिजन एन्ड कल्चरको बारेमा पुस्तक लेख्नुभएको छ, त्यहाँ पनि देयर क्यान बी नो हिन्दू विदाउट कास्ट, जात बेगरको चाहिँ हिन्दू हुनै सक्दैन भनेर भनिएको छ। यसरी मैले अनि त्यसपछि अम्बेडकर पढेँ, अनि डक्टर अम्बेडकरलाई बुझ्दा र पढ्दा उनको विश्लेषण उनको विचारधाराले चाहिँ पक्का हो हामीलाई चाहिँ भित्तामा पुर्याएको कारण चाहिँ यही रहेछ भन्ने महसुस भयो। र के छ भने हामीलाई धेरै नै भयो, हाम्रो नेपाली समाजमा धेरै विज्ञहरू हुनुहुन्छ दलितहरूमा पनि,
धेरै अभि के अरे अभियन्ताहरू हुनुहुन्छ, राजनीतिमा लामो समय सङ्घर्ष गर्नुभएको छ दशकौँ, होइन त उहाँहरूले पनि के बुझ्नु सक्नु भएको छैन भने तमाम राजनीतिक परिवर्तन भइसक्यो, कानुनी परिवर्तन भइसक्यो, अझै पनि छुवाछुत व्याप्त छ। अहिले चाहिँ 2011 चाहिँ छुवाछुत विरोधी प्रथमचोटि कानुन बन्या हो नेपालमा, तर त्यसपछि नै कति धेरै मान्छेहरू दलितहरू भकाभक मारिएका छन्। पश्चिम रुकुमको त झन् कुरा गर्नै परेन, एउटा चाहिँ ठुलो फिल्म बनाए पनि चल्नेवाला छ त्यो, त्यत्तिको त्यो नृशंस होइन मानव त्यो हत्या सायद संसारमा विरलै देखिन्छ, जातीय हिंसा भनेपछि। र फेरि त्यो जातीय हिंसालाई पनि फेरि फेसबुकमा चाहिँ साथीहरूले चाहिँ कथित उच्च जातको साथीहरू हाम्रो जातिहरूले पनि जातसँग किन जोड्छस्, धर्मसँग किन जोड्छस् भन्ने गफ लाउँछन् फेरि, होइन भनेपछि यो सबै छ। तर यसको जरा कहाँ हो भन्ने चाहिँ मान्छेहरूलाई थाहा भएन, जरा कहाँ छ त यसको, के गर्यो नि हुन्छ त। अनि धेरै जसो साथीहरूलाई सोध्यो भने धेरै जसोको चाहिँ एउटा डोमिनेन्ट भ्यू के छ भने वर्ग सङ्घर्ष वर्गीय हो, एकदम धर्म धन सम्पत्तिमा पछाडि पारेको होइन, सोर्सेस अफ इन्कम मिन्स अफ प्रडक्सन, यो मार्क्सवादी चाहिँ चिन्तन कि मिन्स अफ प्रडक्सन, उत्पादनको चाहिँ व्यवस्थाहरू, उत्पादनका स्रोतहरू साधनहरू आर्थिक रूपमा सम्पूर्ण चाहिँ नि कथित उपल्लो जातिले नियन्त्रण गरेको हुनाले हामी पछाडि परेका हौँ, र हामी नपढेकाले पनि हौँ, शिक्षा वर्ग यता मात्र ध्यान दिन्छ क्या हामीले धेरै। त्यसो भएर हामीलाई मुक्त हुनलाई चाहिँ रोजगारी चाहिन्छ, जागिरमा अवसर चाहिन्छ, राज्य सत्तामा पहुँच चाहिन्छ, दुनियाँ भनिन्छ, छोरछोरी पढाउनु पर्छ, हाम्रो पेसालाई आधुनिकरण गर्नुपर्छ दुनियाँ भन्छन्। तर कुरा समस्या चाहिँ कहाँ छ त भन्दाखेरि जरामा त्यो अझै पुग्या हुँदैन। बुझ्दै जाँदा के रहेछ त भन्दा नेपाली समाजको संरचना नै शास्त्रको आधारमा गरेको रहेछ, होइन त्यो बाहुन छेत्री अनि वैश्य शूद्र भनेर जुन हाम्रो हायरार्की बनाएको छ त्यो राणा र शाहहरूले कल्पना गरेर बनाएको होइन, हिन्दू शास्त्र र परम्परा अनुसार वैदिक पिरियडदेखिको र आज सबभन्दा मनुस्मृति कालमा आएर त अत्यन्तै जातिवादी जुन शास्त्र छ, जुन कथाहरू छन्, तपाईँले सक्नुहुन्छ भने शास्त्रहरू कथाहरू पढ्नुहोस्, पौराणिक कथाहरू रामायण महाभारत पढ्नुहोस्, सक्नुहुन्न भने पनि त्यो नारायण पोखरेलका राम्रा चाहिँ उहरू छन् क्या, श्रीमद् भागवत पाठ गरेको कथा भने त्यहाँ प्रष्टै तपाईँहरूले बुझ्नुहुन्छ कि क्षेत्री राजा र चाहिँ ब्राह्मण ऋषि भन्दा अरू कथा नै छैन, वैश्य र शूद्रको त स्टोरी छैन त्यहाँ। त्यसकारण हामीलाई भित्तामा पुर्याएको चाहिँ नि जात व्यवस्थाले हो, वर्ण व्यवस्थाले हो, त्यो वर्ण व्यवस्थाको मूल आधार भनेको धार्मिक परम्परा र शास्त्र हो। अनि हामी चाहिँ गरिब र अशिक्षित भएर अछुत भए होइन, अछुत बनाएर तल्लो तहमा राखेर नै गरिब र अछुत भए हो। 2020 हामीलाई पढ्न पनि दिन्थेन, धन सम्पत्ति जोड्न पनि दिन्थेन, होइन यो कुरा बुझ्दा बुझ्दै पनि हाम्रा बौद्धिक वर्गहरूले नेताहरूले किन यो कुरालाई भन्न सक्दैनन् होला भन्दाखेरि उहाँहरू के छ अहिलेसम्म जे पनि भयो नेपालमा दलित मुक्ति क्रान्ति जे जे भने पनि त्यो चाहिँ नि कथित उपल्ला जातिको पछाडि लागेर मात्रै भयो। मुसाको क्रान्ति बिरालोको नेतृत्वमा भइरहेछ, मुसाको क्रान्ति बिरालोको नेतृत्व भइरहेछ, मुसाको नेतृत्व मुसाले नै गर्नुपर्छ, बुझ्दैन भनेपछि माओवादी जस्तो क्रान्तिकारी शक्ति हिजो चाहिँ हामीलाई चाहिँ नि मन्दिर फोर्न लाउने, गाई काटेर चाहिँ आन्द्रा मन्दिरमा झुन्डाउने, तिनीहरू अहिले आफै जनै लाउँछन्, आफैले हामीलाई घरभित्र छिर्न दिँदैनन्। ल हेर्नुहोस् है, उनै सत्तामा छन् अहिले के गरेका छन् त, कुनै एउटा दलितलाई प्रचण्डले अथवा चाहिँ नेकपा अरू अरू पार्टी त कुरै नगरौँ, अरू पार्टी त यसै पनि पुरातनपन्थी रूढिवादी भइहाले होइन, सबभन्दा क्रान्तिकारी भनेको चाहिँ नि नेकपा माओवादी, त्यो नेकपा माओवादी पूर्व माओवादी अहिले सत्तामा छ, एउटा गतिलो पोस्टमा दलितलाई चाहिँ नि राजनीतिक नियुक्ति गरेको देख्नु भएको छैन, उनीहरूको पनि त्यो ब्राह्मणवादी नै चिन्तन छ। र अमेरिकामा एकजना प्रोफेसरले भन्नुभएको छ डेभिड हार्वे भन्ने कि कुनै पनि क्रान्ति दुईवटा चिजबाट हुँदैन,
एउटा एनजिओबाट हुँदैन, अर्को इलेक्टोरल पोलिटिक्सबाट हुँदैन, एनजिओबाट पनि हुँदैन र यो चुनावी राजनीतिबाट पनि हुँदैन। जस्तो अलि धेरै समय गइरहेको छ होला, आइएम कन्सियस अफ द्याट, बट जस्तो पश्चिम रुकुमकै कुरा गरौँ। अब पश्चिम रुकुममा पार्टीहरूले चाहिँ त्यो हिंसाको मारमा परेका परिवारको न्यायको लागि काम गर्दैनन्। किन गर्दैनन् भन्दा चुनाव आइरहेछ, तीन तहको चुनाव हुन्छ, अब जसरी पनि अपराधीलाई चाहिँ सजाय हुनुपर्छ भनेर पुस गर्यो भने सायद तपाईँ नेकपा त यसै पनि जोगाइरहेछ, जनार्दन शर्माहरू त आफू यसै पनि जोगाइरहेछन्, आफ्नो मान्छे छ, त काङ्ग्रेसले पनि गर्दैन क्या, किनभने त्यो त्यो के अरे चाहिँ हत्यामा हत्या भएका भाइहरूको परिवारलाई न्याय दिलाउने कोसिस गर्ने हो भने के हुन्छ त, त्यहाँ बेसरी भए 15-20 घर दलितको घर होला, तिनको भोट आउँछ, 500-600 मल्लको भोट गुम्छ, हो कि होइन? भनेपछि बरु जेसुकै होस् यतिलाई, बरु 10 लाख दिने, बरु उनीहरू पनि खुसी नै हुन्छन्, र यो यिनीहरूलाई चाहिँ अदालतबाट चाहिँ कानुनी प्रक्रियाबाट यिनीहरूलाई उम्काउने, भेरी नदीलाई दोष दिने उम्काउने, नदीलाई त जेलमा हाल्न सकिन्न होइन। भनेपछि त्यो उम्काइदिएपछि के हुन्छ, कतिपय हार्डलाइन कार्यकर्ता दलित आफ्नो पछिमा छँदैछन्, त्यो मल्लहरूको भोट बच्यो, भनेपछि भोट राजनीतिले हुँदैन। र एनजिओ पनि त्यही हो, म ब्रिटिस एम्बेसीमा काम गरेको हो, तपाईँ हामीले एनजिओ खोल्यौँ भने के हुन्छ भने त्यही डोनर एजेन्सीबाट 1-2 करोड पैसा आयो भने 5-स्टार होटलमा खाना दाना पानी सहित मजाले प्रोग्राम गरिन्छ, सेमिनार कन्फरेन्स गरिन्छ, गाउँमा गएर सुँगुर बोका बङ्गुर यसो दिइन्छ, 1-2 वटालाई पढाइदिए जस्तो गरिन्छ, फन्डिङ सकेपछि सक्यो, त्यसले त हुँदैन, हामीलाई त स्वतस्फूर्त चाहियो, लडाकु चाहियो हामीलाई त होइन। भनेपछि हामीले यो अभियानबाट गर्न खोजेको छोटकरीमा अहिले प्रश्न पनि आउला म धेरैजना, तर हामीले गर्न खोजेको एउटा चाहिँ दलित मुसाको क्रान्ति मुसाकै नेतृत्वमा गर्न खोजेको एउटा हाम्रो अभियान बरु सानै होस् 100 जना मात्रै होस् तर पार्टीका नेताको छाया पनि पर्न दिन्नौँ, पार्टीको नेताको अन्धभक्ति गर्ने मान्छेलाई हाम्रो सङ्गठनको कोर टिममा राख्दै राख्दैनौँ एउटा कुरा, र त्यहाँ हाम्रै मान्छे हुन्छ केन्द्र भागमा र युवा हुन्छ। मैले भनेको छु एभरेज हाम्रो कार्यकर्ता नेताहरूमा एभरेज एज भनेको 30-30 वर्ष, तपाईँहरूलाई थाहा छै छैन, हङकङमा चाहिँ गत वर्ष चाहिँ चाइनाले गैर लोकतान्त्रिक नीतिहरू कडा रूपमा लाद्दै गएपछि गत साल हङकङमा चाहिँ पुरा चाहिँ क्रान्ति भएको थियो, त्यो क्रान्तिको एउटा प्रमुख नायिका भनेका को थिए, जोनाथन ल भन्ने थिए, जो अहिले भागेर युकेमा आछन्, उनी अहिले बल्ल 24 वर्षका भए, त्यो हङकङ ठप्पै बनाउने आन्दोलनको क्रान्तिको नायक भनेको 24 वर्षका केटा थियो। हाम्रा पनि 25 वर्षका 30 वर्षका युवाहरू जिल्ला इन्चार्जहरू नै तिनी त्यस्ता हुनेछन् क्या, प्रतिबद्ध केही गर्छु भन्ने आक्रोश भएको भनेको नि मान्ने ओपन माइन्डेड त्यस्ता, र अनि हामीले ध्यान दिनेछौँ जस्तो तपाईँले मैले चाहिँ त्यो पण्डितहरूसँग पनि सल्लाह गरेको पनि देख्नुभयो होला, सहकार्य चाहिँ सबैसँग हुन्छ, फेरि बाबुराम भट्टराई जस्तोसँग हुन्छ, दिनबन्धु पोखरेलसँग हुन्छ, ब्राह्मण छेत्री सबैसँग हुन्छ, तर त्यो नेतृत्व त्यो हाम्रो सङ्गठन चाहिँ हाम्रै पकडमा हाम्रै युवाहरूको अगुवाईमा हुन्छ, र हामीले गर्ने भनेको कुनै पनि राज्यमा सरी अलि लामो भएको छ, कुनै पनि राज्यमा दुईवटा चाहिँ कुनै पनि राज्यमा दुईवटा सत्ता हुन्छन्, एउटा धार्मिक सत्ता र एउटा राज्य सत्ता, त्यो दुइटै सत्तालाई काम गर्नलाई कानुन अनुसार कानुनलाई लागू गर्नलाई र धार्मिक सुधार गर्नका लागि संस्कृतिमा सुधार गर्नका लागि धार्मिक मान्यता र परम्परामा सुधार गर्नलाई हामी बाध्य बनाउनेछौँ, हामी उनीहरूलाई चाहिँ तीव्र दबाब सिर्जना गर्नेछौँ। हाम्रो अभियानको हाम्रो शान्तिपूर्ण आन्दोलनको मुख्य योजना त्यही हो, र अहिले सुनिरहनु भएको छ हाम्रो ग्यालेक्सी G7 Max भन्ने चाहिँ हाम्रो होम जी हुनुहुन्छ, होम गोतामे अहिले अफगानिस्तानमा हुनुहुन्छ, र उहाँ र म हामी सँगै हो, एकदम हाम्रो एकदम विचार मिल्छ, उहाँ पनि अब फर्किनु हुनेछ, बागलुङको हो होइन, त्यसकारण हामी त्यो गर्न चाहन्छौँ, युवा युवाको सङ्गठन बनाउन चाहन्छौँ र दबाब दिन चाहन्छौँ, र जुन चाहिँ त्यो कालीकोटमा जस्तो घटना घट्यो भने त्यहाँ चाहिँ
कतै घटना घट्यो भने 200-300 युवाहरू तुरुन्तै त्यहाँ डिस्प्याच गर्न चाहन्छौँ, प्रहरी चौकी घेर्न चाहन्छौँ र यो के भइरहेछ भनेर खबर जारी गर्न चाहन्छौँ। अपराधी उम्काउँछ भने सदरमुकाममा आगो लाग्छ, तपाईँको राजधानीमा पनि हामी आन्दोलन गर्नेछौँ, तर सकेसम्म हामीलाई चाहिँ दबाइएन भने, हामीलाई चाहिँ जेल हाल्ने कुट्ने हाम्रो मान्छेलाई चाहिँ फसाउने दुनिया गरिएन भने हामी सकेसम्म भूमिगत जाने यो बम र बारुदको राजनीति गर्दैनौँ। आशा छ राज्य सत्ताले धार्मिक सत्ताले हामीलाई त्यो बाध्यतामा पुर्याउने छैन। अहिलेलाई मैले यति भने र तपाईँहरूले प्रश्न राख्नुहोस् अनि अझ मेरो कुरा प्रष्ट होला। नमस्कार, धन्यवाद दिन चाहन्छु। आजका वक्ता हुनुहुन्छ मित्र परियार, र उहाँले आफ्नो केही कुराहरू छोटकरीमा राख्नुभएको छ। उहाँले चाहिँ धर्मको कारणले चाहिँ नेपाली समाजमा यो जात व्यवस्था, हिन्दू धर्ममा चाहिँ जात व्यवस्था बिनाको धर्म चाहिँ हुँदैन भनेर उठाउनु भएको छ। त्यस्तै गरी म्याक्स वेबर र त्यस्तै अम्बेडकरदेखि धेरै दार्शनिकहरूका कुराहरूलाई पनि उहाँले राख्नुभएको छ। स्पेसल्ली तपाईँले केही कुराहरू गर्नुभयो यहाँ चाहिँ, जस्तै कि मुसाको क्रान्ति बिरलाले गरिरहेको छ भन्ने एउटा कुरा चाहिँ तपाईँले राख्नु भएको छ। मतलब जुन सम्बन्धित व्यक्तिहरू हो, जुन पीडित पक्षहरू हो, उहाँले चाहिँ क्रान्ति गर्नुपर्छ भन्ने कुरा एउटा उठाउनु भएको छ। र यो विषयलाई मैले तपाईँलाई एउटा केही क्वेसन चाहिँ गर्न क्रस क्वेसन गर्न थालेँ। जबकि एउटा पीडित महिला, एउटा विभेदित महिला चाहिँ आफ्नो मुक्तिका लागि, जो चाहिँ अहिले पनि नेपाली पुरुषवादी समाज, जो चाहिँ तपाईँले चाहिँ अहिले केही कुराहरू पनि उठाउनु भएको छ यो विषयमा पनि, नेपाली समाजका पीडित महिलाहरूले उनीहरूको मुक्तिका लागि महिलाले आन्दोलन गर्नुपर्ने वा खासमा आन्दोलन गर्नुपर्ने पुरुषले हो, महिलाको पक्षमा पुरुषले आन्दोलन गर्नुपर्ने हो। अर्को प्रश्न, दलितहरूले चाहिँ आफ्नो मुक्तिका लागि धेरै समयदेखि, तपाईँलाई थाहा छ 1993-94 भएको सर्वजित सुरु गरेको दलित आन्दोलन अहिले यहाँसम्म आइसक्दा गणतन्त्र नेपालमा पनि रुकुममा यस्तो घटना घटिरहेको छ, र यो मुसाको क्रान्ति चाहिँ बिरालाले गरेको भनिरहँदा चाहिँ अब दलितहरूको क्रान्ति केवल सधैँ दलितहरूले गरिराख्नु पर्ने, आन्दोलन चाहिँ दलितले नगरेसम्म चाहिँ यो मुक्ति नै नहुने, वा गर्नुपर्ने चाहिँ बिरालाले, एक अर्थमा चाहिँ हामीले फरक अर्थमा लाग्दा जो चाहिँ पीडित पीडक पक्ष हो, जस्तै गैर दलित भनेर तपाईँले जुन भनिराख्नु भएको छ, पीड यो अहिले विभेद गर्ने, उनीहरूले नै अलिक सचेत तरिकाले आन्दोलन गरिदिने हो भने, यो विभेदको विरुद्धमा चाहिँ उड्दिने हो भने त राम्रो पक्ष हो। जस्तै कि जो पीडक पक्ष छ, पीडक पक्षले नै यो विभेदका विरुद्धमा चाहिँ उठ्यो भने त अझै सकारात्मक पक्ष होइन र? मेरो प्रश्न बुझ्नुभयो? हजुर बुझे। हजुर साजनजी, कुरा के हो भन्नु होला भने, तपाईँको जस्तै काठमाडौँमा भेलाहरू हुन्छन् र त्यो भेलाहरूमा तपाईँको प्रमुख अतिथिहरू प्रायः चाहिँ उच्च भनिएका जातका होइन, अब पार्टीका ठुला मान्छे वा मन्त्री सन्त्री को को हुन्छन्। त्यो भइसकेपछि के हुन्छ भने, त्यहाँ म जस्तालाई वक्तालाई त्यहाँ बोलायो भने बोल्न पनि अप्ठ्यारो हुन्छ कि, मलाई भन्न नि अप्ठ्यारो, उनीहरूलाई सुन्न नि अप्ठ्यारो होइन, किनभने आखिरमा त्यो व्यक्ति कस्तो भने, व्यक्तिलाई चाहिँ कहिले पनि हामीले जातको आधारमा घृणा गर्न हुँदैन। जात भनेको तपाईँको जन्मिनुभन्दा अगाडि आमाको गर्भबाट वा स्वर्गमा हुँदा भगवान्सँग चाहिँ नेगोसिएट गरेर जात लिएर आएको त हुँदैन होइन, यो त आकस्मिकता हो, इट्स जस्ट जस्ट कोइन्सिडेन्स, जस्ट एन एक्सिडेन्ट, बर्थ इज एन एक्सिडेन्ट। त्यसकारण कोही व्यक्ति चाहिँ नि ब्राह्मण जातिको छ, चाहिँ श्रेष्ठ जातिको छ, यस्तो जातको जो थरको आधारमा हामीले हेर्न थाल्यो भने हामी आफै जातिवादी हुन्छौँ, गलत हुन्छ होइन। तर सामाजिक संरचना कुरा गर्ने बेलामा त त्यो तह तहको त कुरा गर्नु पर्यो होइन, अब देश चाहिँ 95% चाहिँ राज्य सत्ता चाहिँ बाहुनको हातमा छ त भन्नु पर्यो नि त, भनेपछि भनेपछि कुरा के छ त भन्दाखेरि, हो अहिलेसम्म जति पनि क्रान्ति भए हामीले भातृ सङ्गठनको रूपमा काम गऱ्यौँ र जे गऱ्यौँ त्यो चाहिँ नि त्यो प्रत्येक भातृ सङ्गठनलाई हाम्रा तिलक दाईहरू, हाम्रा मिन दाईहरू कहिल्यै पनि मानसिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा स्वतन्त्र हुन पाउनु भएन होइन। उहाँहरूलाई चाहिँ विष्टले जे अरायो त्यही गर्नुपर्ने। म ब्रिटिस एम्बेसीमा हुँदाखेरि कतिपय नेताहरू भेट्न जान्थेँ र हाम्रै त्यो माओवादी नेताहरू भर्खर भर्खर चाहिँ सर्फेसमा आउँदाखेरि, लन सर कुरा गर्नु पर्यो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, भाइ ठिक छ कुरा त गरौँला,
तर कुन कुन प्रश्न हो प्रश्न चाहिँ मलाई बुझाउनुहोस् पहिला भन्नुहुन्थ्यो किन भन्दा पहिला त्यहाँ विष्टलाई चाहिँ रुजु गराउनु पर्छ यसले यस्तो यस्तो सोध्छ मैले यस्तो यस्तो भन्छु त्यो चालले चल्दैन त्यो चालले हुँदैन भन्ने कुरो अहिले थाहा भइसक्यो जस्तो भारतमा तपाईँको छ भारतमा कान्छा इलाया भन्ने मान्छे एकजना विद्वान हुनुहुन्छ अनि उहाँले एउटा किताब लेख्नु भएको छ वाइ आई एम नट अ हिन्दू वाइ आई एम नट अ हिन्दू भन्ने कान्छा इलायाको किताब तपाईँहरूले पनि पढ्नुपर्छ राम्रो छ त उहाँले के भन्नुहुन्छ भने जुन कुरा नेपालमा पनि लागू हुन्छ मार्क्सवाद भनेको धारिलो हतियार हो कान्छा इलायाको अनुसार के हुनुहुन्छ भने मार्क्सवाद भनेको एकदमै धारिलो हतियार हो तर ब्राह्मणवादीको हातमा परेर भुत्ते भयो त्यो हो क्या समस्या अब अनि फेरि त्यस्तै भन्छ के अरे एक वामन मेसराम हुनुहुन्छ नि यो चाहिँ हाम्रो चाहिँ अम्बेदकरवादी प्रखर इन्डियामा अहिले उहाँले एउटा भाषणमा बडो तगडासँग भन्नुभएको छ क्या उहाँले के एउटा कवितात्मक शैलीमा के भन्नुहुन्छ नि समस्या हमारी मलाई हिन्दी त राम्रोसँग आउँदैन समस्या हमारी हल करेगा अटल बिहारी समस्या हमारी हल करेगा ऊ अटल बिहारी अनि समस्या हाम्रो छ हामीले आशा कल गरेका छौँ देउबा कोइराला भट्टराई ए बाबा तिनले किन समस्याको सुधार गर्छन् उनीहरूलाई त जन्मजातै ठुलो बनाइदिएछ हो कि होइन हाम्रो मनोविज्ञान नै त्यस्तो बनाइदिएको छ कि तपाईँको यस्तो छ कि ल फेसबुकमा हेर्नुहोस् त त्यही कुरा मैले भने मलाई दुनियाँ मेरै मान्छेले गाली गर्छ इसाई र दुनियाँ भन्छ त्यही कुरा बाबुराम भट्टराई र दिनबन्धु पोखरेलले भन्यो भने वा वा गर्छन् होइन हाम्रै मान्छेले किन भन्दा हाम्रै मान्छेले हामीलाई नै नेता मान्दैन किनभने त्यो खालको जातिवादी मनोविज्ञान बनाइदिएको छ त्यसकारण हामी स्वतन्त्र हुनलाई हाम्रो सङ्गठन हामी कहीँ चाहिन्छ सज्जनजी तपाईँको सङ्गठन म भन्छु मेरै मात्र अभियान एक्लो मैले मात्र गर्छु म भन्दिनँ हाम्रा दलितहरूले आफ्नो नेतृत्वमा पार्टीहरू खोलुन् सङ्गठनहरू खोलुन् व्यापक खोलुन् पछि मिलेर गरौँला तर भट्टराईसँग देउबासँग प्रचण्डसँग पनि काम त गरौँ तर बराबरीको हैसियतमा सहकार्य गरौँ उनीहरूलाई हाम्रो ताला चाबी नदिउँ भन्ने मात्र मेरो कुरा हो सर ओके तपाईँले अर्को कुरा पनि उठाउनु भएको छ हामी यो अहिले तपाईँले जुन अभियान चाहिँ थाल्नु भएको छ त्यो अभियानमा चाहिँ हामी राजनीति गर्न दिँदैनौँ राजनीति गर्ने मान्छेहरूको छाया पनि हामी पढ्न दिँदैनौँ भनेर चाहिँ भन्नुभएको छ तपाईँले त अब देश विदेश बुझिराख्नु भएको छ होइन लिडरसिप भनेको केवल पार्टीको झन्डा उठाउनलाई मात्र लिडरसिप भन्ने जो तपाईँले अभियान थालिराख्नु भएको छ एज अ तपाईँ पनि लिडर हो भनेपछि अब राजनीति बिना देशको हरेक कुरा कुनै पनि राष्ट्र कुनै पनि यो संसारकै नेतृत्व गर्नु भनेको राजनीति बिनाको त कुनै कुरा चल्दैन भनेर भनिन्छ हरेक कुराको चाहिँ विज्ञान चाहिँ राजनीति हो होइन पोलिटिकल चाहिँ सबैको चाहिँ विज्ञान हो भनेर भनिन्छ भने तपाईँले यो राजनीति बिना चाहिँ यो हामी यो यसलाई चाहिँ अगाडि लाँदैछौँ राजनीति हामी गर्नै दिँदैनौँ त्यस्ता नेतृत्वहरूलाई चाहिँ हामी छायौँ पनि पर्न दिने भनिराख्नु भएको छ फेरि तपाईँ आफै चाहिँ नेतृत्व गर्न खोजिराख्नु भएको छ यो विरोधावास कुरा चाहिँ किन गर्नु हजुर सजनजी यस्तो हो यहाँ नेपालमा के छ समस्या भने राजनीति भनेको पार्टीले मात्र गर्छ भन्ने छ क्या राजनीति पार्टीले मात्र गर्दैन हामी हामीले नि गर्ने राजनीति हो नि हामीले लाखौँ मान्छेलाई परिचालन गर्छु भनेको राजनीति होइन र ठुलो राजनीति हो राजनीति नै गर्ने हो राजनीतिक सङ्गठनै गर्ने हो उस्तै पऱ्यो भने हामी भोलि पार्टीको रूपमा दर्ता पनि हुन्छौँ पछि तर अहिले हामीलाई चाहिँ चुनाव जितेर सांसद बन्ने हाम्रो अहिले लक्ष्य हुँदै होइन हामीलाई त अक्षर जे चाहिँ का किताबमा लेखेको छ त्यो लागू हुनु पऱ्यो भन्ने कुरा हो मेन त हामीले पनि गर्ने राजनीति हो मैले छाया पर्न नदिने भनेको काङ्ग्रेस र कम्युनिस्ट प्रमुख दलहरूको नेताको छाया पर्न नदिने भने त्यो छाया पऱ्यो भने के हुन्छ भन्नु होला भने ज कति मैले सङ्गठनहरू देखाएको छु दलितको भयो जनजातिको भयो तपाईँको के छ भने जब चाहिँ त्यो पार्टीका भक्त नेताको भक्त मान्छेहरूलाई राखिसकेपछि के हुन्छ भने त्यसपछि त्यहाँ फुट आउन थाल्छ हाम्रो सङ्गठनभित्र एक थरी मान्छे चाहिँ नेकपातिर तानेर लानु खोज्ने अर्कोतिर चाहिँ ए हामी त डेमोक्राट हामी त काङ्ग्रेस भनिया छ झगडा गरिरहेको छ जस्तो म यो भन्न मलाई भन्न फेरि भनौँ कि नभन्नु लाग्छ तर हाम्रो परिवार सेवा समाज छ क्या काठमाडौँमा त्यसमा हेर्नु त भरमग्दो ए फाइट त काङ्ग्रेस म कम्युनिस्ट उयो 10 वर्षभन्दा पनि बढी भयो सर्वोच्चमा केस हुनेदेखि लिएर त्यो दुनियाँ झगडा दुनियाँ फाइट कहिले नेभर एन्डिङ हो हामी यसरी पार्टी पार्टीमा विभाजन भएर त काम छैन नि त
तपाईँ हामीले काठमाडौँमा डेरा खोज्न जाँदा तँ चाहिँ काङ्ग्रेसको दलित हो डेरा दिन्छु, तँ चाहिँ नि प्रचण्डको चाहिँ दलित रहेछस् भक्त रहेछस् तँलाई दिन्न भन्छ त भन्दैन नि। भनेपछि हाम्रो पार्टीमा हाम्रो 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 सङ्गठनमा लाग्ने मान्छेहरूले आस्था र विचार चाहिँ जे पनि राख्न पाउँछन् होइन, अनि पाँच पाँच वर्षमा भोट हाल्ने बेलामा आफ्नै पार्टीलाई भोट हालौँ, भेरी गुड, केही छैन। तर हाम्रो सङ्गठनमा लाग्ने मान्छेहरू, हाम्रो सङ्गठनमा जिम्मेवार पदमा बस्ने साथीहरू चाहिँ कुनै पनि पार्टीको, कुनै पनि खेमाको, कुनै पनि नेताको भक्ति गरेर सांसद पद पाउला कि वडा अध्यक्ष पाउला कि भनेर त्यस्तो आशा गरेको मान्छेलाई नराख्ने भने कि त्यो भयो नि एकता हुन्छ हाम्रो। ओके, तपाईँलाई फेरि अब हाम्रा साथीहरूले पनि यहाँ हात उठाइराख्नु भएको छ, अमृत परियारजीले पनि हात उठाइराख्नु भएको छ, फेसबुकबाट पनि धेरै साथीहरूले चाहिँ हामीलाई कमेन्ट गरिराख्नु भएको छ। सबैलाई सम्झिन चाहन्छु, आयुष प्रसाईलेजीले सोधिरा हामीले हेरिराख्नु भएको छ, समेन्द्र परियारजी, धौलागिरी डिजिटल लगायत धेरै साथीहरूको पनि यहाँ प्रश्न आएपछि यसलाई क्रमिक रूपमा हामीले राख्नेछौँ। र तपाईँलाई अर्को प्रश्न पनि मैले यहाँ गर्न चाहेँ, हाम्रो साथीहरूसँग अब केही समयमा आउनेछु, अहिले पूर्ण विकजी पनि आउनु भएको छ, उहाँको पनि हामी कुरा सुन्नेछौँ, त्यस्तै दिपेन्द्र सुनारजी हुनुहुन्छ, महेश कुमार खातीजी हुनुहुन्छ, त्यस्तै शेरबहादुर परियारजी पनि हुनुहुन्छ, पेम्बा गेलु शेर्पाजी पनि आउनु भएको छ, उहाँको कुरा पनि प्रश्नहरू पनि सुन्नेछौँ। र तपाईँले अर्को कुरा पनि गर्नुभएको छ, यो आजको नेपाली समाजको रूपान्तरण र धर्मको विषयलाई हेर्दा चाहिँ अघि पनि तपाईँले भन्नुभयो यो हिन्दू धर्म चाहिँ जात व्यवस्था विरुद्धको हिन्दू धर्म सम्भवै छैन भनेर चाहिँ शास्त्रले लेखिएको छ भन्नुभयो होइन, त्यो कुरा चाहिँ तपाईँले दावाको साथ भन्नुभयो। त्यसो भने चाहिँ अब तपाईँको अभियानमा चाहिँ त्यसो भने हिन्दू धर्मलाई सुधार गर्ने वा यो धर्मलाई छोडेर फेरि अर्को कुनै धर्म लाएर चाहिँ हिन्दू जो अहिले नेपाली समाजका दलितहरू छन् दलितहरूको मुक्ति सम्भव छ, तपाईँको चाहिँ विचार के हो? ठ्याक्कै तपाईँलाई चाहिँ त्यो पनि आरोप लाउने गरिरहेको छ, यसले चाहिँ क्रिस्चियनीकरण गर्ने र दलितहरूलाई चाहिँ फुट पार्ने, फेरि धार्मिक रूपमा पनि यसले चाहिँ अलिकति समाजलाई विखण्डनतिर लान्छ भनेर पनि तपाईँको विरुद्धमा आवाज उठिरहेको छन्। ठ्याक्क के हो तपाईँको चाहिँ अहिले यो अभियानको चाहिँ उद्देश्य चाहिँ के हुन्छ, धर्म परिवर्तन गर्ने वा नेपाली समाजको जुन चाहिँ हिन्दू धर्म छ त्यसको कतिपय चिजहरू राम्रो छन् भनेर पनि भनिरहेको छ, र अहिले अधिकांश दलितहरू पनि त्यही हिन्दू धर्मबाटै र तिनै जातिहरूसँगै जोडिएका जातिहरू भएको हुनाले पनि विभेद चाहिँ सहेका छन्। तर अघि केही दिन अगाडि मात्र तपाईँले तिज हेर्नुभयो, तिजमा पनि हाम्रै दलित समुदायका धेरै साथीहरू चाहिँ दसैँ मान्नुहुन्छ, तिहार मान्नुहुन्छ, हिन्दू धर्म अनुसारकै कर्मकाण्ड गर्नुहुन्छ र उहाँलाई चाहिँ झन्डै झन्डै त्यो आफ्नो शरीरको अङ्ग जस्तै भएको छ, विभेद सहँदा पनि ती कला संस्कृति त्यो कल्चरले गर्दा चाहिँ उहाँ चाहिँ धर्म छोड्नतिर चाहिँ सक्नुहुन्न, यसमा चाहिँ तपाईँको के हो यो अभियानमा चाहिँ के हुन्छ, तपाईँले धर्मलाई छोड्नुपर्छ भन्नुहुन्छ वा त यसलाई चाहिँ सुधार गरेर जाने हो, के भन्नुहुन्छ? हजुर होइन, हामी हाम्रो अभियानमा अहिलेसम्म मैले चिनेसम्म हाम्रो अभियानमा हाम्रो कोर टिममा क्रिस्चियन कोही पनि छैन, म पनि होइन, तर म चाहिँ हिन्दू हो तर फ्रस्ट्रेटेड हिन्दू हो, फ्रस्ट्रेटेड अनह्याप्पी हिन्दू, बिकज मलाई चाहिँ हिन्दू नै मानेको छैन, मैले धर्म छोड्ने होइन, धर्मले मलाई छोडिसक्यो उहिले जमानामा, मान्दै मान्दैन, मैले छोयो भने देउता रिसाउँछ, अहिले तपाईँ पिएचडी दुनियाँ अक्सफोर्ड भन्नुहुन्छ, मेरो गाउँमा गयो भने मलाई त्यो गाउँको सानो देवी थानमा गुरुङहरूले छिर्न दिँदैन, छिर्न खोज्यो भने मलाई लात हानेर चाहिँ ठिक पारिहाल्छ, हेर्नुहोस् कालीकोटमा हेर्नु त भिरबाट लगेर फालिदियो भने छिर्न खोज्दाखेरि। भनेपछि कुरा के छ त भन्नु होला भने सुरुमा हामीले चाहिँ हाम्रा मान्छेलाई तपाईँहरूको जे जति पनि उत्पीडन छ त्यसको 90% उत्पीडनको स्रोत धर्म संस्कार संस्कृति हो भनेर पहिला सचेत गराउने होइन, र त्यो सचेत गराइसकेपछि अनि त्यसपछि हाम्रो अभियान उठाएर धार्मिक सत्तालाई त्यो परिष्कार गर्नलाई चाहिँ हामीले बाध्य बनाउने। दिनबन्धु पोखरेलहरूसँग पनि मैले कुरा गरेँ, देख्नुभयो पण्डितहरू 90% उत्पीडन चाहिँ तिम्रो धर्म संस्कार परम्परामा छ भन्दा उहाँहरूले होइन भन्न सक्नु भएको छैन होइन, भनेपछि उहाँहरूसँगै मिलेर मतलब सहकार्य गरेर हामी सुधारको प्रयास गर्छौँ, र त्यो सुधार गर्दा पनि पटक्कै हुँदै हुँदैन, 5 वर्ष 10 वर्षमा कुनै कमी नै आउँदैन भनेदेखि हामीले अनि त्यसपछि संयुक्त रूपमा सल्लाह गरेर टुँडी खेलमा लाइन लाएर एकै दिन 1 लाख 2 लाख कुन धर्ममा जानुपर्छ त्यो बेला निर्णय गरौँला। ओके, तपाईँ अब हामी क्वेसन एन्सरतिर जान्छ, तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको छ, हामीले चाहिँ प्रहरी चौकीमा पनि भोलि बिहान आवश्यक परेको खण्डमा चाहिँ 2-300 युवाहरू जहाँ चाहिँ विभेदका घटनाहरू भर्छ ती ठाउँहरूमा चाहिँ हामी युवा परिचालन गर्छौँ भन्नुभएको छ। अर्को कुरा चाहिँ प्रहरीको खण्डमा चाहिँ हामीलाई कसैले चाहिँ प्रहरीले नै हामीले दमन गर्छौँ
पनि उत्रिन सक्छ भनेर चाहिँ भन्नुभएको छ. अहिले चाहिँ गणतन्त्र नेपालमा चाहिँ अब दलितका मन्त्री पनि बनिया छन्, धेरै सांसद पनि बनिराख्नु भएको छ. अहिले चाहिँ अब बौद्धिक लेभलको बहस गर्ने ठाउँमा दलित समुदायका साथीहरू चाहिँ पुगिसक्नु भएको छ. सङ्ख्यात्मक रूपमा कम होला तर चाहिँ त्यो सङ्ख्या चाहिँ बढिरहेको छ. यो अवस्थामा फेरि तपाईँ चाहिँ यसलाई अलिकति हिंसात्मक रूपमा पनि हामी अगाडि बढ्न बाध्य नपारियोस् भन्ने राख्नु भएको छ. अब देशको कानुनले चाहिँ काम नगरेको अवस्थामा चाहिँ तपाईँको चाहिँ अहिलेको अभियानमा चाहिँ अरू काम पनि तपाईँले गर्न सक्ने गरी अघि बढ्ने तपाईँको के उद्देश्य हो यो चाहिँ? हजुर, अरू काम भन्दा पनि के छ भन्नु होला भने हाम्रो नेपालमा अहिले विद्वत वर्ग पनि हाम्रो दलितमा धेरै छन्, केही धन सम्पत्ति भएका पनि छन्, लामो राजनीतिक अनुभव भएका सरहरू म्याडमहरू पनि हुनुहुन्छ. तपाईँले भने जस्तै मन्त्री, पूर्व सांसद, सांसद हरेक तहमा जिम्मेवार पदमा, र मभन्दा धेरै राम्रो तगडा भाषण गर्न सक्ने, बुझेका, र कतिपय त मैले अहिले मात्र हल्ला गरेको हो, पोखराको आधी जति त क्रिस्चियन बनिसके दलितहरू. यस्तो उत्पीडन हामी बस्दैनौँ भनेर भकाभक जाने क्रम पनि छ, होइन, चुपचाप जाने क्रम पनि छ. त समस्या के भइदियो भन्नु होला भने जति पनि हाम्रो क्रिम छ, जति पनि हाम्रो चाहिँ अलिकति पढे लेखेको बुझेको राजनीति गर्न सक्ने जुझारु जति पनि हाम्रो मान्छे छ, ती सबै यो वा त्यो पार्टीमा लाया छन्. यो वा त्यो पार्टीमा लाइसकेपछि के छ, उनीहरू अहिले दिग्भ्रमित छन्. पहिला राजाको विरुद्ध लड्दा सजिलो थियो, राणाको विरुद्ध लड्दा सजिलो थियो, पञ्चायतको विरुद्ध लड्दा सजिलो थियो, त्यो व्यवस्था पल्टिएपछि तिमीहरूको मुक्ति हुन्छ भनिदिएका थिए. अब व्यवस्था जम्मै पल्टियो, अब सबै स्वतन्त्र एकदम बराबर, यहाँभन्दा राम्रो व्यवस्था त नेपालमा आउँदैन, होइन. तैपनि किन यो भइरहेछ भन्ने कुरा चाहिँ हाम्रा विद्वत वर्गले, हाम्रा नेताहरूले बुझ्न सकेका छैन. किनभने उहाँहरूलाई पढाउने, उहाँहरूलाई नियन्त्रण गर्ने, उहाँहरूलाई शिक्षा दीक्षा दिने, उहाँहरूलाई चाहिँ उहाँहरूको नाम राख्ने, उहाँहरूको क ख ग पढाउने, उहाँहरूलाई स्कुल कलेजमा पढाउने, उहाँहरूको एसए चेक गर्ने, उहाँलाई राजनीतिमा पनि प्रशिक्षित गराएर हिँडाउने सबै बाहुन छेत्री छन् अनि बुझ्दैनन्. नबुझेपछि हामीले के गर्नु पर्यो अब भनेपछि त्यस्ता व्यक्तिहरूसँग पनि सहकार्य गर्दै स्वतन्त्र हाम्रो आफ्नै नेतृत्वको दलित सङ्गठनहरू बनाउनु पर्यो. म एउटा मात्र भन्दिनँ, मैले फेरि भने तपाईँले नै बनाउनु, सबैले बनाऊ, तर हाम्रो नेतृत्वमा, हाम्रो पकडमा, र हामीले बराबरी हैसियतमा चाहिँ त्यो प्रचण्ड र बाबुरामसँग कुरा गर्न जाउँ, सामाजिक अभियान उठाउँ. त्यसो भयो भने धेरै सुधार हुन्छ. र अब त्यसो गर्न खोज्दाखेरि, स्वतन्त्र अभियान उठाउनु खोज्दाखेरि हामीलाई चाहिँ दमन गरिन्छ, हामीलाई चाहिँ नि अनेक झुट्टा मुद्दा लाएर फसाउनु खोजिन्छ भने त भूमिगत हुनुपर्ने बाध्यता हुनसक्छ भन्ने कुरा हो. ओके, तपाईँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ, युरोपमा बसिराख्नु भएको छ, नेपाली लन्डन हुनुहुन्छ, तपाईँले अहिले नेपाली समाजको तत्कालीन अवस्थाको बारेमा त्यहाँबाट चाहिँ भने जस्तै सजिलो छ कि छैन, होइन? कतिपय चिजहरू चाहिँ अहिले पछिल्लो चरणमा केही विकास भए पनि हाम्रो दलित समुदायका व्यक्तिहरूमा पनि त्यो बनाउनुवादी सोच, तपाईँको धर्मको संस्कृतिको प्रभाव त बढिरहेको छ नि. थोरै धेरै चाहिँ सधैँभरि ब्राह्मणहरूलाई चाहिँ गाली गरिरहँदा चाहिँ दलितका अलिकति टाटाबाट मान्छेहरूले त फेरि दलितहरूलाई चाहिँ दमन गरिएको अवस्था पनि छ. र तपाईँले अलिकति फन्डिङको कुरा पनि गरिराख्नु भएको छ, र कुनै पनि फन्ड अलिकति फन्ड गरेर चाहिँ यसलाई चाहिँ म आन्दोलनमा पनि जान्छु भन्नुभएको छ. तर यो पैसा र यी चिजहरूले मात्र चाहिँ आन्दोलन सफल हुन्छ जस्तो मलाई लाग्दैन. कसरी यो आफूलाई पनि तपाईँले जोडिराख्नु भएको थियो अलिकति अभियान सङ्कलन गर्ने पनि फन्डिङ हामीसँग फन्डिङ भनेर हामीसँग बाहिरबाट कुनै पनि फन्डिङको स्रोत छैन. तर मुख्य कुरा के हो भने तपाईँ माओवादी नेताहरूले पनि त पहिला भन्नुहुन्थ्यो नि, सबभन्दा ठुलो हतियार भनेको विचार हो, होइन, विचार हो, इमान्दारिता हो. र हाम्रो होमजी म हामीहरू चाहिँ नि इमान्दार तरिकाले समाजलाई नयाँ दिशानिर्देश गरेर, नयाँ विचार प्रवाह गर्दै, जनतालाई चाहिँ जनजागरण फैलाउँदै अगाडि बढियो भने, अनि पैसा दिन नसक्ने, दुई चार छाक खुवाउन नसक्ने, दुई चार हजार दिन नसक्ने, जहाँसम्म लाग्छ हाम्रो दलित समुदाय अहिले छँदै छैन, हाम्रो समुदायको नि केही न केही वर्ग उत्थान भएकै छ. र फेरि कुरा के छ भन्नु होला भने हामी दलित मात्र होइनौँ, जनजाति पनि शूद्र हो. तपाईँहरूलाई थाहा छ, थाहा छैन, जातीय हाइरार्कीमा तामाङ त झन् मासिने शूद्र हो, अनि अरू नमासिने शूद्र हुन्, अछुतै हुन् बिचरा, होइन. त्यसपछि यो कथित बाहुनहरूलाई पनि के परेको छ भने युवाहरूलाई, ओहो, यो जातीय विभेद र छुवाछुतले गर्दा हाम्रो धर्म, संस्कार, संस्कृति, सभ्यताको बदनाम भयो, हाम्रो देश पछाडि पर्यो, संसारकै चौथो सबभन्दा गरिब मुलुकमा गनिया छ, त्यसमा चाहिँ यो जाति व्यवस्थाको दासता पनि एउटा कारण हो भन्ने त उनीहरूलाई पनि परेको छ. भनेपछि मलाई जहाँसम्म लाग्छ,
सहयोगी चाहिँ हरेक समुदाय र हरेक वर्गका जातका हुनेछन्। हाम्रै मान्छेले पनि नबुझिकन केही न केही दुःख दिन आउलान्, तर तिनीहरूलाई बुझाउन सकिन्छ। तर कसलाई चाहिँ बुझाउन अलिक गाह्रो पर्छ होला भने त्यो पार्टीको प्रचण्डको चाहिँ अब दसौँ वर्ष भक्त भएर झोला बोकेर हिँडेका मान्छेलाई चाहिँ हामीले सक्दैनौँ होला हामी कहाँ ल्याउनलाई। होइन भने युवाहरू त अहिले त हेर्नुहोस्, पश्चिम रुकुमको घटनापछि त सयौँ साथीहरूले मलाई के भन्दैछ भने त्यहीँबाट भयो नि निर्देशन दिनुहोस् खुकुरी नचाउँछौँ भन्नेहरू छन्। अहिले कति त्यहाँ कति आक्रोश छ होइन। हामीले त त्यो आक्रोशलाई हिंसामा भड्किन नदिइकन त्यसलाई चाहिँ राम्रो सङ्गठन गरेर शान्तिपूर्ण तरिकाले त्यो जोस त्यो आवेगलाई चाहिँ सडकमा उतार्ने हो। सडकमा हामीले ठुलो जुलुस गर्न सक्यौँ। नेपालमा ठुलो दलित क्रान्ति भन्यो भने 1,000 मान्छे पनि जम्मा हुँदैन नि होइन। हामीले 15-20,000 मान्छे चाहिँ जम्मा गरेर चाहिँ आफ्नो आवाज उठाउन सक्यौँ भने जहाँसम्म लाग्छ सबैले सहयोग गर्नेछन्, केही न केही सामाजिक क्रान्ति हुनेछ। ओके, अब हामी छलफलको क्रममा हाम्रो साथीहरूले चाहिँ हात उठाइराख्नु भएको छ र पूर्ण परिय सरले पूर्ण बिके सर आउनु भएको छ, उहाँले चाहिँ केही कुरा राख्न अगाडि म अनुरोध गर्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ पूर्ण सर? उहाँ चाहिँ पोर्चुगलबाट पत्रकार पनि हुनुहुन्छ, उहाँ र एउटा राजनीतिक पनि हुनुहुन्छ, सायद चिन्नुहुन्छ होला। पूर्ण बिके सरलाई आफ्नो प्रश्न सुझाव के छ राख्नु होला, त्यसपछि हामी अमृत परियारको लिन्छौँ र त्यसपछि दिपेन्द्र चुनालले हात उठाइराख्नु भएको छ भने यहाँ फेसबुक पेजबाट पनि हामीलाई धेरै कमेन्ट आएको छ, त्यो पनि म राख्नेछु। यो क्रममा चाहिँ पूर्ण बिके सरलाई धन्यवाद सज्जन भाइ, आज सम्यक बस लामी समय पछि हामी अनलाइनमा भेट भइरहेको छौँ। मलाई सुन्नु भएको छ? मित्र सरलाई पनि नमस्कार। हाम्रो गफगफ त पहिला पनि भइसकेको छ, म अहिले ड्युटीमा छु र पनि ड्युटीको समयमा थोरै चाहिँ यसो चाहिँ खाना खाने समय मिलाएर म चाहिँ थोरै सुन्न पाएँ यसको। जो फेसबुकतिर अरू चाहिँ न्युजहरू त देखिराखिन्छ, हाम्रो गफगफ पनि भइसकेको छ र हामी यो युरोपमा रहेको जुन एउटा संस्था छ युरोप भन्ने, त्यो संस्थामा हामी भेट्नु बेला मित्र सरसँग पनि मैले कुरा गरेको छु। सज्जनलाई विशेष कुरो के हो भनेपछि नेपालको अवस्था अत्यन्त जटिल हो। मित्र सरले भने जस्तै सम्भवतः मैले अहिलेसम्म पनि भन्दै आएको के भने म प्रजातान्त्रिक आन्दोलनमा 2046 सालदेखि नै म जयन्तीमा चाहिँ सुरुवात गरेको 8 क्लास पढ्ने बेलाबाट र 46 सालको आन्दोलन पनि म राम्रैसँग बुझ्ने सहभागी भएँ। म नेपाल विद्यार्थी सङ्घको जिल्ला तहमै काम गरेका मान्छे हौँ, जुन नेपाल विद्यार्थी सङ्घ भनेको काङ्ग्रेसको चाहिँ भारतीय संस्था थियो र जनयुद्धकालको मध्यकालदेखि म चाहिँ अब सज्जन हामी सँगसँगै भनौँ दलितहरूको सङ्गठनमै हामी जो केन्द्रमा हाम्रो चाहिँ आरतीजीले हामीलाई निर्देशन गर्नुहुन्थ्यो त्यो सङ्गठनमा हामी सँगै काम गरेको साथीहरू सज्जन हामी र 62-63 सालको आन्दोलन ताका नै हामी लगभग चाहिँ क्रियाशील भएर चाहिँ 19 दिने आन्दोलनमा सहभागी भयौँ र त्यो आन्दोलनको म घाइते पनि हुँ र 62-63 सालको आन्दोलन सफल भइसकेपछि 2-2 संविधान सभाको चुनाव भए र पहिलो संविधानको सभाको सभाबाट निर्वाचित सांसदहरूलाई पनि तुवाइयो किन तुवाइयो भने त्यहाँ प्रशस्त हाम्रो अधिकारको कुराहरू थिए, ती अधिकारका कुराहरू माथि आउँछन् भनेर पहिलो संविधान सभालाई तुवाइएर एउटा न्यायाधीशलाई राष्ट्र प्रमुख बनाएर आज चाहिँ प्रचण्डले केपिओलीको केपिओलीले प्रचण्डको त्यसपछि चाहिँ कम्युनिस्ट काङ्ग्रेसको चाहिँ पुच्छर र टाउको जोडिन सक्छ भने त्यति बेला के स्वार्थले जोडिएन थाहा भएन, एउटाले अर्को अस्तित्व स्वीकार नगर्दा के भयो भने एउटा न्यायाधीशलाई लगेर चाहिँ राष्ट्र प्रमुख बनाएर चुनावको नौटङ्की गरियो र नेपाली जनताका चाहिँ हजारौँ वर्षदेखिको जुन उत्पीडन हो त्यसलाई अझ लिपिबद्ध गरेर अझ चाहिँ खाडल चाहिँ सिर्जना गरियो। त्यस कारणले गर्दा यो अहिले मित्र सरले लिएको अभियान चाहिँ यो सुधारवादी हो, तर परिवर्तनको लागि चाहिँ निकै अझै त्योभन्दा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने हरेक चिजको निर्केल गर्ने निदो गर्ने भनेको चाहिँ विचारले हो, राजनीतिले हो। किनभने म यो राजनीति भन्दिनँ, भोलि भएन हामी चाहिँ देशको चाहिँ कानुन बनाउने कुरो त संसदले बनाउने नै हो, त्यस कारणले संसदले कानुन बनाउँछ र कार्यान्वयन राज्यको चाहिँ विभिन्न निकायले गर्छ। तर हामी जुन जुन ठाउँमा भोट दिइदिनुहोस् जुन जुन पार्टीमा लाग्नुहोस् भन्दा बित्तिकै त त्यो त अन्यल भयो, किनभने अहिले पनि तपाईँको चाहिँ घुमाइ फिराइ नेपालमा त 5-7 संविधान बन्यो, 2004 सालको आन्तरिम संविधान बन्यो, त्यसपछि तपाईँको गएर 2007 साल परिवर्तनपछि बन्यो, 14 सालमा आन्तरिम बन्यो, 15 सालमा चुनावी संविधान बन्यो, 19 सालमा पञ्चायती संविधान बन्यो, 46 सालमा भौतलवादी संविधान बन्यो, अहिले 62-63 सालको आन्दोलनपछि 72मा अर्को पनि संविधान बन्यो। आखिरी कानुन बन्ने मात्रै मुख्य विषय होइन रहेछ, विचार प्रमुख विषय रहेछ। त्यसले गर्दा
विचारविहीन आन्दोलन यो चाहिँ डिजाइन हुन्छ र भोलि बिहान हामी कुहिरोको काग जस्तो भइन्छ। त्यस कारणले गर्दा म यो विचार ऊ विचार भन्दिनँ, आमूल परिवर्तन, नेपालको आमूल परिवर्तनको लागि अझ एकचोटि उच्च स्तरीय आन्दोलन हुन चाहिँ आवश्यक छ। र उच्च स्तरीय आन्दोलन भने के भनेपछि अहिले पनि सरकार ठिक छ चाहिँ कम्युनिस्टको भनौँ, तर चाहिँ सत्ता चाहिँ कम्युनिस्टको छैन। किन छैन भने सत्तामा पाँचवटा चिज हुन्छ, सरकार, कर्मचारी तन्त्र, न्यायालय, प्रहरी, सेना, यी चिजमा चाहिँ एउटा सरकार मात्रै कहिले काहीँ फेरबदल गरेर चाहिँ कम्युनिस्टको लिडर बन्ला, तर चाहिँ काम गर्ने तौर तरिका शैली भनेको सबै के चाहिँ राणाकालीन र पञ्चायतकालीन छ, त्यो परिवर्तन भएकै छैन। त्यसले गर्दा यो परिवर्तनको लागि हामी सँगसँगै लिएर जानुपर्छ। र चाहिँ मित्र सरले भन्नुभयो कि अब अहिले दुई चार रुपियाँ दिन नसक्ने, दुई चार साग खुवाउन नसक्ने दलित कोही पनि छैन, होइन। म नेपालमा 22 वर्ष टिचिङ गरेको मान्छे हुँ र नेपालमा मेरो केही चिन्ह होला यहाँ आएको छु, र पनि मैले अहिले पनि भन्यो भने मेरो चाहिँ पुर्खेहरूले ऋण तिरिसकेका छैन, कमान ग्रुप पढाइ छोडौँ। मेरो घरमा भन्यो भने सबै ब्याचलरभन्दा माथि पढेका चाहिँ छोराछोरी छन्, तर नेपालमा अहिले पनि रोजगार छैन, उनीहरू बेरोजगार छन्, अहिले पनि घाँस काटेर भइसक्यो गोबर फालेर बस्छन्। त्यसले गर्दा देशको अवस्था कहाँ छ त भन्ने बारेमा समग्रमा हामीले जातीय आन्दोलनलाई वर्गीय आन्दोलनसँग जोडेर लान सकिएन भने जातीय हिसाबमा भन्यो भने म त्यहाँको चाहिँ एउटा लेखे पढेकै मान्छे, अब अहिले जमानामा मलाई कसैले पनि चाहिँ भनौँ न अब चाहिँ त सानो भन्दैनन्, राम्रै भन्थे म गाउँमा बस्दा पनि, ठिक छ, संस्कारगत हिसाबले म आफू शुद्र थिएँ। त्यो बनाउने फेरि छुट्टै बाटो छ, कसरी छुट्टै बाटो छ भने त्यहाँ हामीलाई मनुस्मृतिदेखि लिएर त्यसपछि 1910 मौलिक ऐनदेखि लिएर अहिलेको कानुनले पनि सबै चाहिँ त्यो जुन आधार बनाएको छ ती चिजहरूलाई त हामी ध्वस्त पार्न सकेकै छैनौँ। मित्र सरले चाहिँ गरेको अभियानले त्यसलाई ध्वस्त पार्न सक्ला, तर समग्र चाहिँ यसले आर्थिक बाटो पनि समेट्नुपर्छ, शैक्षिक बाटो समेट्नुपर्छ, र समग्र चाहिँ हामीले मुक्तिको सवाल हेर्नुपर्छ। र सरले चाहिँ लिएको अभियान जस्तै गर्दै जाँदा भोलि बिहान हामी 10,000 मान्छे अन्त प्रवेश पनि हुन सकौँला भन्नुहुन्छ, तर म समग्रमा भौतिकवादी भएको कारणले के भन्छु भने हामी यो धर्म ठिक यो धर्म बेठिक होइन, हामी एउटा तारको पीडाले हामफाल्दा भोग्रममा नपरियोस्। अहिले हामी हिन्दू धर्म हामी पीडा छ भनेर चाहिँ हामी धर्म परिवर्तनको अभियानमा लाग्दा के हुन्छ भने त्यहाँभित्र हामी देखिरहेको छौँ, संसारमा अहिले पनि रेकर्ड हेर्ने सबैभन्दा धेरै रक्त पिपासु भनेको क्रिस्चियनहरू छन् संसारमा, ओसामा बिन लादेन, तपाईँको भनियो भने चाहिँ कर्नेल गद्दाफी, सद्दाम हुसेन जस्ता चाहिँ ठुल्ठुला लिडर चाहिँ भनौँ यी रक्त पिपासु चाहिँ क्रिस्चियनहरूले मारेका छन् मैले सिधै भन्नुपर्दा। त्यसले गर्दा म आफू नास्तिक भएर पनि होला, त्यस कारणले चाहिँ हाम्रो मुक्ति भनेको धर्म परिवर्तन होइन, त्यस कारणले सरले लिएको बाटो सम्भवतः चाहिँ हामी आध्यात्मवादी चिन्तनले हामीलाई चाहिँ अझै पनि खाडलमा राखिरहेको छ, अन्धकारमा पारेको छ, र हामी समग्रमा वैचारिक हिसाबले वर्गीय जातीय आन्दोलनलाई समग्रमा लिएर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सरसँग मेरो असहमति पहिले पनि थियो र अहिले पनि त्यही छ, भविष्य पनि त्यही हुन सक्ला। किनभने लिडर त भोलि जाने, हिजो हामी पुष्पलालले चाहिँ नेतृत्व गरेर कम्युनिस्ट पार्टी हुँदै चाहिँ 5-7 लिडर पार्टी चेन्ज गरे पनि ठिक छ, न पलायन, तर हाम्रो चाहिँ क्रान्तिको बाटो रोकिँदैन। हिजो चाहिँ प्रचण्डले नेतृत्व गरे, त्यसपछि चाहिँ म चाहिँ भनौँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा उनको विचार बेठिक भयो, अब वैद्यजीले गर्नुहुन्छ उनको पछि लाग्यो, वैद्यले गर्नु भएन विप्लवको गर्छन् कि भन्ने लागेको छ, भोलि विप्लवले पनि नगर्ला, तर चाहिँ क्रान्तिको बाटो रोकिँदैन। त्यो क्रान्तिको बाटोमा चाहिँ भनौँ नेतृत्व चाहिँ लिडर चेन्ज हुनसक्छ तर विचार चेन्ज हुँदैन, त्यस कारणले हामी अलि निश्चित विचार लिएर अगाडि बढौँ कि भन्ने लाग्छ। अझै पनि नेपालमा विचारको हिसाबले त आए हुन्छ, जस्तै रूपलाल विश्वकर्माले त्यस कारणले रूपलाल विश्वकर्माले समर्पितवाद भन्ने ल्याउनु भएको थियो, किनभने चाहिँ ठिक ठिक चिजलाई मानौ गलत चिजलाई फालौँ भन्ने कुरो, तर पनि के भइदियो भनेपछि त्यो चाहिँ समय र परिस्थितिले साथ दिएन। र मेरो चाहिँ अब अन्तिममा मैले सिधाइहालेँ, नेपालमा एकचोटि मित्र सर आफै गएर सम्भवतः हप्ता 10 दिन चाहिँ सम्झित ठाउँमा जानुभयो भने हामी अनलाइनबाट यसरी चाहिँ मिटिङ गरे जस्तो, हामी चाहिँ फेसबुकमा लेखे जस्तो, पत्र पत्रिकामा लेखे जस्तो साँच्चीकै छैन। किनभने म चाहिँ समग्रमा मेरो आधा उमेर झन्डै म चाहिँ 42 वर्षमा प्रदेश लागेको हुँ, अहिले 50 वर्षमा 8 वर्ष भयो, र म चाहिँ जान्ने भएदेखि म लगभग 16 वर्षको उमेरदेखि म चाहिँ 40-42 वर्षसम्म म चाहिँ फिल्डमा गाउँमै खटेको छु, म चाहिँ ढोरपाटनको जङ्गलमा गएर मैले आलु पिँडाहरू खाएको छु, म चाहिँ पर्वतको खौला लागुरीमा दलन सुटिङ गर्ने बेला त्यहाँको दलित बस्ती यहाँ गएर चाहिँ गाईको सिनो पनि सँगै लुचेको छु, दलितसँग चाहिँ म घुलमिल भएको छु, तर समग्रमा यति गाह्रो छ कि यो चाहिँ त्यहाँ गएर फिल्म गर्दा मित्र सरलाई थाहा हुन्छ, त्यसपछि थोरै चाहिँ एउटा भिजन आउला, सरको राम्रो काम हुने बेलासम्म हाम्रो नैतिक समर्थन साथ सपोर्ट रहन्छ, त्यसले लिक छोड्यो भने चाहिँ सम्भवतः हामी चाहिँ त्यसको भनौँ न अब चाहिँ सुझाव दिउँला, अब आवश्यकता परे विरोध पनि गरौँला, नभए चाहिँ सरको यो अभियानले सार्थक र सफलता पाओस्, मेरो यही शुभकामना, धन्यवाद। धन्यवाद छ। पूर्ण विके सर हुनुहुन्छ पोर्चुगलबाट, र उहाँले चाहिँ मित्र सर मुख्य रूपमा
त्यो जातीय आन्दोलन मात्र नभएर यसलाई चाहिँ वर्गीयतासँग चाहिँ जोड्नु पर्छ भनेर भनिराख्नु भएको छ। छोटकरीमा तपाईँले प्रश्न बुझ्नुभयो, उहाँको केही सुझाव पनि थिए, उहाँले चाहिँ दुईवटा कुरा उठाउनु भयो। एउटा चाहिँ धर्म परिवर्तन गरेर यो चाहिँ चेन्ज हुन सक्दैन, धर्मको कुरालाई चाहिँ लिनुहुन्न भन्ने कुरा भयो एउटा। र अर्को कुरा चाहिँ यो केवल जातीय तपाईँले जुन चाहिँ दलित समुदायका मात्र मान्छेहरूलाई क्याम्पेनिङ गरेर अघि बढ्ने खालको कुरा गर्नु भएको छ होइन, अरू साथीहरूलाई पनि जस्तै गैर दलितका पुजारीहरूलाई पनि भनिराख्नु भएको छ होइन। भनेपछि वर्गीय र जातीय चिजहरूलाई चाहिँ सँगसँगै जानुपर्छ र वर्गीय रूपबाट पनि हेर्नुपर्छ। एउटा ब्राह्मण समुदायमा चाहिँ मान्छे गरिब छ तर त्यसलाई चाहिँ जातका आधारमा विभेद हुन्न भन्ने एउटा चाहिँ मान्यता छ र त्यो एउटा यथार्थ पनि हो भने पूर्ण सरले भनेको कुरामा चाहिँ तपाईँ केही टिप्पणी छ छोटकरीमा राखिदिनु होला, त्यसपछि हामी अमृत परियारकोमा जान्छौँ। अरू साथीहरू पनि आइराख्नु भएको छ, सबैलाई कुरा राख्नु होला। थ्याङ्क यू पूर्ण सर। अब होइन म धेरै कुरा त म भन्न चाहन्न, एउटा कुरा के भने अरू धर्मको यस्तो र उस्तो भन्न आवश्यक छैन किनभने हामीलाई दलित बनाएको क्रिस्चियन मुस्लिम अरूले होइन, अरू धर्ममा पनि सुधारका बहसहरू व्यापक भइरहेका छन्। अहिले तपाईँले अलिकति विश्वमा हेर्नुभयो भने क्याथोलिक धर्ममा यो बाल यौन शोषणको बारेमा लिएर होइन यो चाहिँ नि पादरीहरूलाई चाहिँ पोप लगायत पादरीहरूलाई किन विवाह गर्न नदिने, सेक्स भनेको त सबैको चाहना हो किन रोक्छौ भनेर त्यो बहस पनि तीव्र छ। सबै सुधार गरेका छन् कि हिन्दू धर्म नि धेरै सुधार हुँदै आएको छ। अहिले मैले अहिले युट्युबमा हेर्नुहोस् त तनहुँ बाहुन बाजा भनेर पञ्चे बाजा मजाले बजाउँदै पैसा कमाउँदै हिँडेका छन्, तिनको चाहिँ जात नजानी। तर मैले चाहिँ एउटा बाहुनी प्रेम गरेँ भने माटो मुनि पुर्याइदिने र त्यो माटो मुनि पुर्याइदिनेलाई फेरि जेल जानु नि नपर्ने, यो कहिलेसम्म भन्ने कुरा हो। त्यो क्रिस्चियन मुस्लिम धर्ममा भएका व्यतिथि बारेमा ती धर्मले प्रभाव पारेको देशमा बहस भयो होला नि, हाम्रो देशमा त होइन नि, हाम्रो यहाँ त कुनै बाहिरको सत्ताले शासन पनि गरेन। त्यसकारण हामीले त हामी जसले मलाई टोक्या छ जुन कुकुरले मलाई टोक्या छ त्यसैलाई भन्नु पऱ्यो नि, अरू देशमा अर्कै कुकुरले टोक्या होला मलाई मतलब भएन, एउटा कुरो। अर्को जो सरले जुन भन्नुभयो पूर्ण सर चाहिँ एउटा टिपिकल केस हो क्या, दशकौँ चाहिँ सङ्घर्ष गरेको व्यक्तिले अझै कुरा पुरै नबुझ्ने चाहिँ यो हो कि, जस्तो उहाँले के भन्नुभयो भने नास्तिक हुँ भन्नुहुन्छ है, नास्तिक भन्ने यो म भौतिकवादी भन्ने नेपालमा कम्युनिस्टहरू धेरै हुनुहुन्छ दलितमा, तर भन्न चाहिँ नास्तिक भन्ने फेरि धर्म कुरा गर्दै नगर भन्ने। एक दुईजना पूर्व माओवादी मैले भेटेको छु, म धर्म मान्दिनँ नास्तिक हो तर हिन्दू धर्म कसैलाई आक्रमण गर्छ भने म ज्यान दिन तयार छु भन्ने पनि छ। फेरि कस्तो कन्फ्युज मार्क्सिस्ट हो क्या त्यो, मार्क्सवाद भनेको त धर्मलाई त विरोध गर्ने हो नि, माओले बुद्ध धर्मलाई तहस नहस गरेर गुम्बा सुम्बा उडाइदिएर होइन अनि त्यसपछि त्यही त्यो धर्मगुरुहरूलाई लामाहरूलाई खेदाखेद पार्दै होइन, त नेपालका माओवादी कस्ता भयो भने होइन त्यतातिर कुरै नगर सोध्दै नसोच भन्ने, तर संस्कार फेरि सेम त्यही गर्ने। पूर्णजीले पनि फेरि उहाँले ठ्याक्कै के गर्नुहुन्छ थाहा छैन तर छोरछोरीको बिहा गर्नु पऱ्यो भने अर्का जातिलाई अर्कै भोज लगाउनुहुन्छ, अनि दमाईलाई बाजा बजाउन बोलाउनुहुन्छ छुट्टै खुवाउनुहुन्छ, उस्तै परे घरभित्र छेराउनुहुन्न, उस्तै परे त्यही पण्डितलाई हेराउनुहुन्छ, कुन दिन म युरोप जाँदा ठिक होला, कुन दिन मेरो छोरा के छोरछोरीको संस्कार जम्मै त्यही बाहुनले गरिदियो होला अथवा आफ्नै तरिकाले गर्नुभयो भने हाम्रो नेपालको नास्तिक चाहिँ के भयो भने मुखले नास्तिक, मन्दिर गएर पूजा नगरेर नास्तिक हुँदैन, संस्कार जति जम्मै मान्ने। अब छोरो एउटा केटीसँग माया बस्यो हजुर यसलाई बिहा गर्नु हुन्छ हुन्न भनेर पण्डितलाई सोध्नु जाने, छोरो जन्मे यसको नाम के होला हजुर भनेर उसलाई सोध्नु जाने, यो हरेक कुरा संस्कार चाहिँ हिन्दू गर्ने अनि म नास्तिक हो भनेर मुक्ति हुँदैन, किनभने हाम्रो उत्पीडन चाहिँ त्यही संस्कार संस्कृतिमा परम्परामा धेरै छ। त्यति भन्न चाहे र अर्को चाहिँ विचार भन्नुभयो पूर्ण सरले, यो हाम्रो विचार हो, नयाँ विचार हो, विचार भनेको भौतिकवादी कि समाजवादी कि काङ्ग्रेसवादी भन्ने मात्रै हुँदैन, अम्बेदकरवाद पनि ठुलो विचार हो। अम्बेदकरवाद हाम्रो पीडा चाहिँ धर्म संस्कारमा छ, अम्बेदकरले पनि जिन्दगीभर सुधार गर्ने प्रयास गरेका हुन्, उनको जीवनको अन्तिममा गएर मात्रै 5,00,000 दलितलाई बुद्धमा लगेको हो। भनेपछि हामी पनि हाम्रो प्रमुख विचार के हो भने धारिलो विचार के हो भने नम्बर वान मुसाको नेता बिरालो हुन सक्दैन, त पूर्णजी त्यत्रो क्रान्ति गर्नुभयो त कहिले स्वतन्त्र हुनु भएन, जहिले जे गर्दा पनि बाहुनलाई सोध्न पर्ने थियो त्यो भएर बिग्रे हो, अनि मुसाको नेता बिरालो हुनु हुँदैन नम्बर वान विचार, नम्बर टू विचार धर्म संस्कार संस्कृतिसँग नै हाम्रो उत्पीडन अल्झिएको छ। यो दुईवटा विचारलाई धारिलो रूपमा लाने हो भने ठ्याक्कै गाउँघरको भोगाइसँग मिल्छ भन्ने मेरो सोचाइ हो।
ओके अब हामी प्रश्नमा चाहिँ जान चाहन्छौँ र हाम्रो अमृत परियाले हात उठाइराख्नु भएको छ र प्रश्न गर्दा चाहिँ दोहोरिएको प्रश्न नगरिदिनु होला र आफ्नो छोटकरीमा प्रश्न चाहिँ अलिक लामो भइरहेको छ अलिक छोटकटमा चाहिँ राखिदिनु होला ठेक कुरा के हो अमृत परियारपछि हामी महेश कुमार खातीको प्रश्न र सुझाव लिन्छौँ त्यसपछि त्यो प्रश्न उत्तर गरिदिनु होला र हामी फेरि अन्य साथीहरूको प्रश्न लिनेछौँ हस् नमस्ते मेरो जिज्ञासाहरू चाहिँ प्रायः चाहिँ समावेश भइसकेको छ योभन्दा अघिल्लो कन्भर्सेसनमा मेरो एउटा दुइटा मात्र जिज्ञासा के छ भने यो अभियानलाई र नेपाली समाजको रूपान्तरणलाई लिएर के छ भने जुन यो अभियानले हाम्रो अभियानले धर्म सुधार या धर्म बहिष्कार भनेको छ भर्खरै डक्टर साहबले के भन्नुभयो भने डक्टर अम्बेडकरले आफ्नो जिन्दगीभरि धर्म सुधार गर्न खोजे तर सकेनन् भन्नुभएको छ अनि फेरि उहाँकै त्यत्रो डक्टर अम्बेडकरले प्रयास गर्दा नभएको सुधार हामीले गर्दा के यो उचित होला त भन्ने एउटा मेरो त्यसमा सानो जिज्ञासा छ अनि अर्को कुरा नेपालको समाजलाई हेर्दा अहिले अहिलेको तत्कालीन समाजलाई मैले व्यक्तिगत रूपमा हेर्दा दुई धार देखेको छु एउटा चाहिँ अतिवादी हिन्दू ब्राह्मणवाद भइहाल्यो अर्को चाहिँ तपाईँको एउटा मङ्गोल ग्रुप क्रिएट भइरहेको छ त्यो जनजाति राई लिम्बू थारूहरूलाई समेटेर एउटा भइरहेको छ उनीहरूले यो धर्म डक्टर साहबले शूद्र हुन् तिनीहरू पनि भन्दा भन्दै नेपाली मैले चाहिँ चातुर्य वर्णाश्रम भन्ने गरेको छु त्यसले तिनीहरूलाई शूद्र बनाउँदा बनाउँदा पनि उनीहरू चाहिँ अहिले के आन्दोलन गर्दैछन् भने यो हाम्रो धर्म होइन हामी हिन्दू होइन हामी हिन्दू त मान्दैनौँ भन्दैछन् है अनि अर्को चाहिँ कुरा एउटा छ नसलवादी हिन्दू अतिवादी जुन चाहिँ तपाईँ हामीले धर्मको सुधार गर्ने बित्तिकै उनीहरूले के हाम्रो हाम्रो सोच चाहिँ आत्मसमर्पणवादी भन्ने बुझिहाल्छन् यसलाई चाहिँ अब हामीले हेप्न पाइन्छ यसलाई चाहिँ हामीले आफ्नै शूद्र बनाएर हेर्न पहिल्यै हेपेर कुरा गर्न थाल्छन् हामीले जुन सुधारको कुरा गर्दा जुन अर्को तपाईँको यो मङ्गोल भन्ने ग्रुपलाई चाहिँ कम्पेरिटिभली दलितहरूलाई कम्पेरिजन गर्ने भने मङ्गोल ग्रुप अलिकति उनीहरूको आफ्नै रीतिस्थिति अथवा अझ हामी बुद्धिस्ट हौँ भनेर जानेहरू चाहिँ उनीहरूलाई चाहिँ कम्पेरिटिभली छुवाछुत उनीहरू परेका छैनन् हुन त त्यसको इतिहास छुट्टै छ म इकोनोमिक स्ट्याटसहरू लिएर होइन पहिला मुलुकले गरेका उसले उनीहरूलाई अलिकति केही अलिकति माथि बनाएको छ त्यही भएर छुवाछुत हामीलाई जति छैन तर तिनीहरू चाहिँ पनि शूद्र भन्दा पनि कम्पेरिटिभली दलित भन्दा अलिकति धर्मले त्यति धेरै समेट्न सकेको छैन त्यसो गर्दा चाहिँ मेरो मुख्य जिज्ञासा चाहिँ के हो भने कतै हाम्रो अभियान चाहिँ यो दो बाटोको घन्टी नबनोस् दुईतिरको मेजोरिटी जस्तै अतिवादी ब्राह्मणवादलाई उनीहरूको स्वार्थ पुरा गर्नलाई आउँदा उनीहरूले बचाइदिने कतै मङ्गोल ग्रुपले चाहिँ आफ्नो मेजोरिटी खोज्नलाई उनीहरूले बचाइदिने त्यो घन्टी चाहिँ नबनोस् अनि कस्तो हो भने धर्म सुधार मेन कुरा चाहिँ सुधार भनेको चाहिँ अलिकति ठोस भएन के चाहिँ सुधार गर्ने त जुन यो त यो धर्म त हिन्दू धर्म त मेरो व्यक्तिगत सोचमा त यस्तो बुढो पिपल बनिसकेको छ नि जुन चाहिँ आज रातिसम्म मजाले हरियाली छ तर भोलि ढल्छ एकैचोटि ढलेपछि ओहो जरा त सबै कुहिसकेछ त्यो जरा कुहिएको त हामीले देख्थेन होइन त्यही भएर सुधार चाहिँ अलिकति ठोस भएन बरु बहिष्कारतिर गएर चाहिँ गर्दाखेरि हाम्रो निकास चाहिँ अलिक छिटो सम्भव छ कि भन्ने मैले देखेको छु डक्टर साहब अब यसलाई ठ्याक्कै प्रश्न भन्दा पनि यसलाई सानो जिज्ञासा सम्झेर के लाग्छ हजुरलाई भनिदिनु होला अनि यही नै हो मेरो प्रश्न हजुरको यो व्यस्त टाइममा हामीसँग जोडिन समय मिलाउनु भएकोमा हजुरलाई धन्यवाद यस्ता अन्तर्क्रियाहरू अथवा कुराकानी भविष्यमा नि हुँदै गर्छ नमस्ते यति नै हो सर मेरो धन्यवाद उहाँको प्रश्न तपाईँले बुझ्नु भएको छ धर्मसँग जोड्नु भएको छ सिधै यसलाई चाहिँ सुधार गर्ने वा छोडेरै जाँदा चाहिँ छिटो हामी लक्ष्यमा पुग्न सकिन्छ भन्ने छ र हाम्रो महेश कुमार खाती आजको कार्यक्रमको संयोजनकर्ता हुनुहुन्छ अमृत परियार महेश कुमार खाती डेनमार्कबाट महेश आफ्नो कुरा राख्नु होला हजुर धन्यवाद सज्जनजी मित्र सर लगायत सबै सहभागीलाई स्वागत र विशेष धन्यवाद किनकि एउटा सानो अनुरोधलाई पनि स्वीकारेर यहाँ सहभागी भइदिनु भयो आफ्ना कुरा राख्नुभयो विशेष गरी मित्र सरलाई म चाहिँ हाम्रो मित्र सरसँग यो थोरै आलोचनात्मक सहितका दुई चारवटा मात्र कुरा राख्न चाहन्छु धेरै त होइन म डाइरेक्ट बुदागत रूपमा भन्छु हजुरले चाहिँ यो
नेपालमा कम्युनिस्ट र हिन्दू धर्मको अति धेरै विरोध गर्नुहुन्छ भन्ने एउटा एकदम बढी खिल्ली उडाउनुहुन्छ भन्ने एउटा आरोप छ तपाईँलाई, होइन? यो त यो तपाईँले माथि लागेका केही कुराहरूमा म जाँदैछु है। अनि अर्को चाहिँ यो विदेशी युनिभर्सिटीहरूमा पढेको अलि बढी घमण्ड अहङ्कार युक्त मान्छे डाक्टर मित्र परियार भन्ने एउटा दलित कम्युनिटीको दलित मुभमेन्टमै अलिक तपाईँको चाहिँ त्यसरी अलि हजुरलाई व्याख्या गरिँदो रहेछ होइन अलि बढी। अनि अर्को चाहिँ म जति बुझेको जानेको कोही छैन भन्ने खालको पनि तपाईँमा त्यो खालको अब के हो होइन, मैले मलाई केही साथीहरूले नै यो सोधिदिनु भयो यसरी मिलाएर भनेको हुनाले मैले यसरी जोड्दैछु, यस्ता कुराहरू आउँछन्। अनि हजुरले चाहिँ अब जस्तै नेपालमा गएर आन्दोलन गर्ने गर्ने भन्नुभएको छ, एउटा फेसबुक ग्रुप पनि बनाउनु भएको छ होइन, केही हजार साथीहरू त्यहाँ ग्रुपमा नि हुनुहुन्छ, तर ठ्याक्कै गर्ने के हो अब एउटा विचार भन्दा पनि एउटा बहकाउमा बहकिने हो कि ठ्याक्कै एउटा लाइन विचार होइन आदर्श आस्था एउटा जुन दर्शनले मात्र सही मार्गमा या सही राजमार्गमा कुदाउन सक्छ भनिन्छ होइन। अब तपाईँ हामी त सबैले अब राजनीतिको कमसेकम सबैले बुझेको मान्छेहरू तपाईँ हामी अब जो देश विदेशमा छौँ होइन आज पनि छलफल गर्दैछौँ, यसमा अलि हजुरको अलिक प्रष्ट मैले अलिक प्रष्ट हुन सकिनँ। अनि अर्को कुरा चाहिँ यो अब हामी चाहिँ नेपालमा गएर ठुलै आन्दोलनको आँधीबरी ल्याउने हो, दलितलाई मुक्ति गराउने हो भन्ने अलिक विशेष जोड छ, र त्यसको लागि फेरि आर्थिक जोड गर्नुपर्ने छ ल साथी, तपाईँ हामी जोड्यौँ अब चाहिँ आर्थिक उठाउँ अब चाहिँ आन्दोलनको आँधीबरी ल्याउँ नेपालमा भन्ने खालको कुरानी गर्नुभएको छ, यी कुराहरूमा अलिक कन्ट्रोभर्सियल खालको लाग्ने छ, यसलाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस् न, मेरो कुरा यति नै है, धन्यवाद। हस् हस् हुन्छ हजुर, ल म नै बोलिहालेँ है त सर, छिटो छिटो समय गर्नलाई। हजुर अमृतजीको कुरा चाहिँ हजुर अमृतजीको कुरा चाहिँ के छ भने बहिष्कार गरिहालौँ भन्ने कुरा पनि राम्रो हो, मलाई पनि एकदम मैले चाहेको जस्तो सुधार होला भन्ने आशा अत्यन्तै कम छ, किनभने मैले चाहिँ पण्डितहरूलाई पनि भनेको छु म हिन्दू रहन्छु तर त्यो कन्डिसनमा कि मलाई बाहुन छेत्री सरहको अधिकार चाहिन्छ, मेरा सम्पूर्ण जातिको 8 वर्षमा छेवर होइन व्रतबन्ध उपनयन हुनुपर्छ, जसरी बाहुन छेत्रीको गायत्री मन्त्र सहित हुन्छ त्यस्तै मेरा बच्चाहरूको हुनुपर्छ, र रोटी बेटी चल्नुपर्छ बाहुन छेत्रीसँग, त्यो सरह हो भने बस्छु नत्र म शूद्र भएर बस्दिनँ, त्यो त्यो हदसम्म कति मान्लान् त्यो हेर्दौँ हेरौँ हेर्दै जाऊँ। र अहिले फेरि किनभने बहिष्कार भन्दाखेरि के छ भने मैले अहिले परिष्कार र सुधार भन्दा त इसाई भनेर हाम्रै मान्छे कराएछन् होइन, बहिष्कार भने त यो मोरो पक्का चर्चकै रहेछ भनेर झन् उल्टो आरोप लगाएर खेच्छन् भन्ने एउटा रणनीति पनि होइन। त्यसकारण अनि फेरि डक्टर अम्बेदकरले भारतमा कोसिस गर्दा भएन भन्ने मतलब कुरा के भने भारतको इतिहास र हाम्रो इतिहास फरक छ, भारतको राजनीति र हाम्रो राजनीति फरक छ, भारतमा चाहिँ हजारौँ वर्षदेखिको त्यो जातिवाद लादिएको थियो, नेपालमा धेरै भएको छैन, यो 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 शाहवंशीय शासकहरू भारतको मुस्लिम शासनको आक्रमणबाट बच्नलाई पहाडतिर भागेर आएका हुन्, 400 वर्ष अति भयो होला, त्यो 400 वर्षभित्रमा हामीलाई त्यो धर्मको चाहिँ हतियार प्रयोग गरेर हामीलाई भित्तामा पुर्याएका हुन् होइन, अछुत भनेका हुन्, मान्छे कहीँ अछुत हुन्छ कहीँ प्राकृतिक कुरा हो त्यो होइन नि, त्यो शास्त्रलाई ल्याएर अल्झाइदिएर संस्कार र संस्कृति बनाएर हामीलाई ध्वस्त बनाए हुन्, भनेपछि 400 वर्षको कुरालाई त केही न केही रिभर्स गर्न सकिन्छ कि होइन, र यदि हेर्नुहोस् हरेक पाइलामा हामीलाई विभेद त गर्ने धर्मकै आधारमा हो कि, तपाईँ युरोपमा जतिसुकै कमाएर काठमाडौँमा ल डेरा खोज्न जानुहोस् त अरूले भन्दा डबल दिन्छु भने नि घर बैठेर दिन्न, किनभने उसको चाहिँ पितृ रुन्छ उसको कुल रुन्छ कुल रिसाउँछ देउता रिसाउँछन् भन्ने छ नि त यहाँ, त्यसकारण अब जस्तै तपाईँ पैसा कमाएर गए पनि ल कामी दमाई भोजनालय भनेर खोल्न सक्नुहुन्छ काठमाडौँमा छैन, अनि किन त्यो धार्मिक नै हो क्या मेन कुरा, भनेपछि त्यो त्यसलाई नै हामीले टार्गेट गरौँ। अहिलेसम्मको नेपाली दलित नेता अभियन्ताहरूले बौद्धिक वर्गले यो कुरालाई मैले चाहिँ कडा रूपमा एकदम निडर भएर बोल्न सकेका छैन, त्यति त मान्नु पर्यो नि, त्यो एउटा नयाँ विचार हो। र अर्को एमएनओको कुराहरू, एमएनओ हाम्रो मित्र शक्ति हो, जनजाति हाम्रो मित्र शक्ति हो, महिला हाम्रो मित्र शक्ति हो, मुस्लिम हाम्रो मित्र शक्ति हो, किन उनीहरूलाई त्यो संस्कारकै आधारमा विचाराहरूलाई तल्लो बनाइदिया छन् पाखा लगाइदिया छन्, ल हेर्नुहोस् त गुरुङ मगर राई लिम्बूलाई बिचरा कति हजार तिनका मान्छे यो ब्रिटिस साम्राज्यवादका लागि लडेर कहाँ कुन हालतमा मरे थाहा छैन, अझै पनि तिनीहरू पाखा लागेकै जाति छन्, अनि त्यसको मुख्य त्यहाँबाट आउने मुख्य क्रिम चाहिँ खायो शाहवंशीय राजा र राणाहरूले खाए, हेर्नुहोस् है उनीहरू बने, अहिले गुरुङ गाउँ मगर गाउँ अझै नै गरिबै छ नि बिचरा,
भनेपछि कोही चाहिँ यता आएर दुःख गरेर बसेका छन्। त्यसकारण हरेक तहमा छ, हाम्रो मित्र शक्ति नै जनजाति एमएनओ हो। अब एमएनओको कतिपय कुरा, त्यो झन्डा जलाउने कुरा होइन, बाहुन क्षेत्र देशैबाट खेद्नुपर्छ भन्ने अतिवादी कुरा त हामी मान्न सक्दैनौँ। अनि म आफै पनि गएर जीवन मङ्गोल लगायत त्यसका नेतृत्वसँग पहिला कुरा गरेर तिमीहरूको वास्तविक विचार के हो, ब्राह्मणवादको मात्रै विरोध हो भने हामी एकदम सँगै काम गरौँ। तर फेरि त्यहाँ पनि बुझ्नुहोस् कि उनीहरूले आइज त भनिएको छ, उनीहरूको पाहुमुनि चाहिँ म जान्न, फेरि अर्को जातको मान्छेसँग हाम्रो सङ्गठन जाँदै जान्दैन। नेतृत्व त्यो कुनै पनि राई लिम्बू गुरुङ मगर बाहुन छेत्रीको नेतृत्वमा त जाँदै जाँदैन क्या, त सहकार्य चाहिँ गर्न सक्छौँ, मिलेर काम गरौँ भन्न सक्छौँ। त्यो हो कुरा। र अर्को हो हाम्रो कम्युनिस्ट यो धर्मको खिल्लो गर्नु भएको छ भन्नुभएको छ कम्युनिस्टहरूलाई, तपाईँले चाहिँ एकदम त्यो महेशजीको कुरामा छ त्यो कम्युनिस्ट र हिन्दू किन त भन्दा कम्युनिस्टको मैले गाली गरेको किन भन्दा उही कान्छा इलाया, प्रोफेसर कान्छा इलायाकै भाषामा हो। कम्युनिजम मार्क्सिजम दिन दुखी गरिबहरूलाई हेर्ने र 200 वर्ष पहिलाको युरोपीय समाजको इन्डस्ट्रियल समाजको कुरा चाहिँ यही लन्डनमा बसेर कार्ल मार्क्सले एउटा दर्शन बनाएका होइन। अनि त्यहाँ चाहिँ जातको कुरा चाहिँ छैन है, जातीय जो संस्कारगत सांस्कृतिक विभेदको कुरा चाहिँ त्यहाँ पटक्कै पाउनुहुन्न। र कान्छा इलायाले भने जस्तै के हो भने नेपालमा कम्युनिस्टको नाम लिने, हाम्रा दाजुभाइ दिदीबहिनी मार्ने मराउने र आखिरमा ब्राह्मणवादै सशक्त भएर जाने। मैले सेतो पार्टीमा लेखेँ त यो जनयुद्ध रहन्छ जनयुद्ध रहेछ भनेर चाहिँ हाइलाइट गरिदिएको थिएँ नि सेतो पार्टीमा। भनेपछि जनयुद्ध भन्ने प्रमाणित भएन भने पश्चिम रुकुमले के देखायो त, जनार्दन शर्माको लागि कति हाम्रा मान्छेहरूले ज्यान फाले, अहिले त्यसकै मान्छेबाट मारिएर त्यसैले जोगाउँदैछ। भनेपछि यो कम्युनिस्टको विरोध नगरेर किन न कसको विरोध गर्ने भन्नुहोस् त, त्यो एउटा कुरा भयो। र अर्को हिन्दू धर्म त मैले भनिहालेँ, हाम्रा मान्छेले नबुझेर मात्रै हो, कखरा सिकाउनेदेखि लिएर पिएचडीसम्म सिकाउने त्यही बाहुन भएर चाहिँ वास्तविक अर्थ यथार्थ सत्य इतिहास नबुझेको मात्रै हो। हामीलाई ध्वस्त पारेको नै धर्म संस्कृति मार्फत हो, राजनीति त राजनीति हो तर धर्म संस्कारको काँधमा राखेर बन्दुक पड्काएको हुन् शाह र राणाले, त्यसले गर्दा बिगारेको हो। त्यसो भएर हामीले हिन्दूमा एकदम त्यहाँभित्रको चाहिँ त्यो, फेरि कतिले भन्छन् होइन त्यो छुवाछुत भनेको दुई चारजनाले गरेको विकृति मात्रै होइन, हिन्दू धर्मको मूल दर्शन नै जातिवाद हो। तपाईँको स्वर्गमै जातीय राज्य छ, तपाईँको ब्रह्मा चाहिँ नि ब्राह्मण हुन्, नारायण चाहिँ नि क्षेत्री हुन्। तपाईँलाई नारदको कथा थाहा छ, नारद भगवान् एउटा ठुलो ऋषिमध्ये एउटा हुन्छ स्वर्गमा, त उनले के भनेको थियो भने ल म पनि एउटा ऋषि बन्छु भने उसले, तर ब्रह्माहरूले के भन्यो भने हुँदैन, तिमी दासीको छोरो हो मिल्दैन, के गर्नुपर्छ त प्रभु भन्यो त्यो नारदले, तेरो आमा मर्नुपर्छ पहिला भने, ए यो आमा कहिले मर्ली भनेर प्रार्थना गरेर बस्यो, बल्ल ढली बुढी है, बल्ल ढली, यो नारायण पोखरेलले भनेको कथा हो फेरि मैले सुनेको, बल्ल आमा मरे थिए, ल न प्रभु अब मेरो दासी आमा मर्यो अब मलाई ऋषि बन्द दिनुहोस् न, ए मरा अब प्रार्थना के अरे चाहिँ ऊ ध्यान गर्न थाल, अब सयौँ वर्ष ध्यान गर्यो दिँदैन, डिप्रेस भएर होपलेस भएर मर्यो। मरेपछि बल्ल फेरि ब्रह्माको कान्छो छोरो भएर जन्मि, ब्रह्मा त ब्राह्मण, त ब्राह्मणको कान्छो छोरो भएर जन्मेपछि बल्ल ऋषि बन्न दिएको छ। हेर्नुहोस् अब स्वर्ग त त्यस्तो छ, नेपाली समाज के होस्, त्यसैर यसलाई नभनी कसलाई भन्ने एउटा कुरो। र अर्को घमण्ड भन्नुभएको थियो नि है सरले, यो चाहिँ के हो भने हाम्रो मान्छेले नबुझेको हो, कुनै पनि विचार भनेको एक दुईजनाको टाउकोबाट मस्तिष्कबाट एक दुईजनाको कुनै पनि क्रान्ति, कुनै पनि नयाँ अभियान आन्दोलन राजनीतिक शक्ति भनेको एक दुईजना मान्छेको विचारबाट परिकल्पनाबाट आउने हो। अब मार्क्सवाद अहिले संसारभरि चाहिँ प्रभावशाली छ, कसले एकजना कार्ल मार्क्सले यही लन्डन बसेर लेखा हो नि त होइन, त्यस्तै गरी हिजो 52 सालमा चाहिँ या हामी चाहिँ मान्छे मारेर क्रान्ति गरेर चाहिँ उथल पुथल ल्याउँछौँ राजा फ्याँक्छौँ भन्दा प्रचण्ड र बाबुरामलाई सबले गाली गरेका थिएनन्, यसको मति खत्तम भएछ भनेर कम्युनिस्टहरूले पनि त गाली गरेका थिए नि त, आखिर उनीहरूले त्यसलाई त फैलाएर छोडे। भनेपछि अहिले पनि मित्र परिवारले यो आफै जान्ने भएको, यो त्यही माथि फेरि के छ भने ब्राह्मणवादी चिन्तन छ, त्यही कुरो चाहिँ नि एउटा बाहुनले भन्दियो नि ए हो क्यारे भन्छ,
एउटा दमाईले भन्यो हे यो मर यो यो हामी सरह त हो नि कति नै जानी भएको यो होइन यो एउटा नयाँ विचार हो यो सबैले सुरुमा बुझ्दैनन् तर यसलाई बुझाउँदै लाने हो क्रान्ति उठाउने भनेकै हाम्रो विचारलाई व्यापक गर्दै लाने बुझाउँदै लाने हो म नेपाल आएर गरेँ त्यही हो र अर्को छ आर्थिक अनि आर्थिक नभए त कहाँ हुन्छ सर अब पृथ्वीनारायण शाहले त तपाईँको चाहिँ नि एउटा दमाईसँग चाहिँ एक मोहर लिन पर्यो होइन म चाहिँ कहाँ खानदान हुँ र भने राजा ज्ञानेन्द्र जस्तो सम्पत्ति भए पनि राजा ज्ञानेन्द्रले आफै आफ्नै पैसा लगानी गरेर गर्छ अब मा पूर्व माओवादीको ठुलो भेला चाहिँ बुटोलमा पोखरा गर्नु पऱ्यो भने प्रचण्डले आफ्नो व्यक्तिगत ढुकुटीको पैसा निकालेर हाल्छन् चन्दै उठाउँछन् हामीलाई पनि चन्दै चाहिन्छ हजुर आर्थिक चन्दा चाहिन्छ किनभने मलाई कुनै बाहिरी चर्चले वा विदेशी शक्तिले जा जति पनि पैसा दिन्छु गर भने अब त बेग्लै कुरा हुन्थ्यो त्यो छैन म धनी पनि छैन अलिकति ज्ञान छ त्यति नै हो ओके अब चाहिँ हामी छुटकरीमा अरू साथीले पनि हात उठाइराख्नु भएको छ धीरेन्द्र चन्द्र सोडारीजीले चाहिँ केही प्रश्न गर्छु भनेर राख्नु भएको त्यसपछि हामी दिपेन्द्र सुनारको दुईजनाको लिन्छौँ अहिले धीरेन्द्र चन्द्र सोडारी र दिपेन्द्र सुनार अहिलेको क्रममा चाहिँ धीरेन्द्र चन्द्र सरलाई चाहिँ आफ्नो कुरा सर्टकटमा जुन कुरा चाहिँ आइसकेको छ त्यसलाई चाहिँ नदोहोऱ्याउनु होला नमस्कार हजुरलाई धेरै धेरै धन्यवाद यी नेपाल खबर मैले लाइभमा हेरिरहेको थिएँ यहाँ जोड्ने प्रयास गरेँ जोडिए पनि र मैले कुराहरू पनि सुनेको थिएँ मित्र सरको म पहिलेदेखि नै भनौँ न कुराहरू सुनिरहेको छु उहाँसँग मेरो बेला बेला बस पनि हुन्छ अहिले एकजना पूर्ण विकसकले एउटा राम्रो भनाइ राख्यो किनकि राम्रो र राम्रो भन्नुपर्छ हामीले के अरे धर्म परिवर्तन गर्नु हुँदैन भने पक्कै पनि हो सर मेरा थुप्रै साथीहरू सिपी समुदायमा चाहिँ दलित भन्दिनँ कहिले पनि म चन्द मेरा सिर्पी समुदायका थुप्रै साथीहरू हुनुहुन्छ म उहाँसँगै खान्छु एउटै थालीमा हामी खान्छौँ होइन सँगै हामी पूजापानी गर्छु पक्कै पनि हो हेर्नुहोस् है अनि एउटा मैले भन्नु खोजेको के छ भने जुन तत्कालीन समयमा होइन मानिसको सामाजिक चेतना आर्थिक र समसामयिक परिवेशमा समाजलाई व्यवस्थित गर्न बनाएका कतिपय होइन जुन शास्त्रीय नियमहरू अहिले आएर गद्दार्थ अथवा प्रयोजनविहीन भइसकेका छन् हामी शास्त्रका राम्रा कुराहरू जुन अहिलेको समयमा पनि सान्दर्भिक हुन्छन् ती मात्र तपाईँको स्वीकार गरौँ र अर्को कुरा के छ भने जुन मित्र सरले बारम्बार भन्नुभएको छ नि यो हामी तपाईँ हामी सबैलाई एक्चुली म आइटीको स्टुडेन्ट हो म उहाँलाई भन्नु राम्रो र राम्रो भन्नुपर्छ नराम्रो नराम्रो भन्नुपर्छ यो डक्टर मित्र परिवार सर हामी तपाईँ हामी सबैलाई वैचारिक जालमा फसाइराख्नु भएको छ उहाँ आफै पनि फस्नु भएको छ कसरी हो भने म उहाँसँग म फेस टु फेस बहस पनि गर्न सक्छु वैचारिक जालमा भन्यो भने अब हामी भन्छौँ सँगसँगै के हुन्छ भने जस्तै मानव उहाँले यो कम्युनिस्टको कुराहरू गर्नुभयो एकजना हाम्रा गुरु हुनुहुन्छ काङ्ग्रेसीहरू सोसियल डेमोक्रेटिकको भेषमा पुँजीवादी र एमालेहरू कम्युनिस्ट र पुँजीवादीका ठिमा रापरवाहरू के हुन्छ भने सामन्ती साई र पुँजीवादका ठिमा र माओवादीहरू कम्युनिस्ट क्रासितका अन्तिम फोटोकपी अब घुमिफिरी सबैको तन्तु जोडिएको छ सोच्दा हुनु के हामीलाई थाहा छैन लेनिनको बनाई उग्र वामपन्थी उग्र दक्षिणपन्थीहरू जहिले पनि साटगाट हुन्छ त एकै ड्याङ्का मुला हुने हेर्नुहोस् हिन्दी एउटा उखान पनि छ एकै थरी एकै थैलीके चकबुट्टे हो यस्तै हो एकै ड्याङ्का मुला तर नाटक गर्छन् फरक फरक भएको यो बनाई युगद्रष्टा डाक्टर निरमणी अधिकारी गुरुले भन्नुभएको छ फेसबुकमा जस्तै 8-9 वर्ष अगाडि लेखिसक्नु भएको छ हो हामी के भन्छौँ भने अलिकता हामी के छौँ एउटा मानवता भएर बाँच्नु सिकौँ न सबैलाई सहृदयताको सम्बन्ध सबैलाई एकजुट भएर पनि गरौँ एउटा संस्कृतमा भनेको छ नि बसिदैव कुटुम्बकम यसको भनाइ के हो ओल्ड इज फ्यामिली के सबै गद्दार्थ छन् त छैन नि सर हो आज ऋषि पञ्चमी हो ऋषि पञ्चमीमा पनि केही नराम्रा गुणहरू पक्कै पनि छन् त हामीले त छैन भनेका छैन नि त किन तपाईँ वैचारिक जालमा तपाईँको दलित आयोजनामा त्यसमा तपाईँको एउटा अभियानमा पनि सामेल भएको छ तपाईँ के भन्नुहोस् आफैले दलित बनाइराख्नु भएको छ के आउनुहोस् न मेरो थुप्रै साथीहरू पूजा गर्छन् सर यो वैचारिक जालमा युवा आइटीको जमानामा अहिले तपाईँ के भनिराख्नु भएको छ तपाईँको बायोग्राफी ट्विटर भन्ने कुरा त अहिले तपाईँको हामी इन्टरनेटको दुनियाँमा भनिराख्नुपर्छ र छैन पक्कै पनि यी नेपाल खबर हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूले पनि हेर्नु सक्नु भएको होला के हो यो वैचारिक जालमा चाहिँ मुक्त हुनुहोस् हामी तपाईँले मात्र मुक्त होइन कि तपाईँको अहिले केपी ओली होस् होइन शेरबहादुर देउवा होस् प्रचण्ड होस् अथवा नयाँ जति पनि नयाँ आफ्नै नयाँ शक्ति भन्नेहरू हो तपाईँको यही वैचारिक जालमा फसाइराखेको छन् कि हामी कहिलेसम्म फस्ने तपाईँहरूले के अब आफैले दलित भनिराख्नु भएको छ कि दलित भन्ने शब्द सिर्पी समुदाय हो सिर्पी भनिने हो नि त खास भनेको दलित भन्ने के हो भने नराम्रा गुणहरू हजुर हो नराम्रा गुणमा त 52 छ भने त्यो पनि दलित हो नि भनेको यहाँ किन धर्म तपाईँलाई किन जात जाति भनेर छुट्याइराख्नु भएको छ सर 129 भन्दा धेरै जात जातिहरूको समूह छ नेपालमा
सबैको के विरोध गर्ने हो? उही रुवान्डाको जस्तो तपाईँको बेला बेलामा कुरा गर्नुहुन्छ, क्याथोलिनको कुरा गर्नुहुन्छ, रुवान्डाको हेर्नुहोस् न, जातीय नरसंहार भएर तपाईँको कति हजारौँ जनाहरू त्यहाँ मरिरहेका छन्। अब तपाईँ कोही कहिले पनि हिन्दू कम्युनिस्ट हो, हामी कम्युनिस्टको र पुँजीवादीको विरोध गर्छु कि पनि हो, यहीँ एकै ड्याङ्का मुढा हुन् भनेर भनिरहेका छौँ। प्लिज सर, तपाईँलाई हामी सम्मान गर्छु के, यो वैचारिक छोटकरीमा राख्नु, यो के अरे युवाहरूलाई चाहिँ वैचारिक जालमा नफस्नुहोस्। तपाईँ त फसिराख्नु भएको छ, हामीलाई पनि भनौँ न, तपाईँको कुराहरू सुन्छौँ पक्कै पनि होइन, केही कुराहरू सिक्नु पाउँछ भनेर यो वैचारिक जालबाट मुक्त हुनुहोस् र युवाहरूलाई पनि अलिकता, सबै सम्पूर्ण साथीहरूलाई पनि अलिकता यो यो विषयमा चाहिँ आफ्नो ज्वरो के हो, किरो के हो, त्यो बुझ्न आवश्यक छ। यस्ता यी कुराहरूमा चाहिँ हामीले फस्नु हुँदैन भने जस्तो लाग्छ। धन्यवाद। ओके मित्र सर, उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ तपाईँले टिप्पण गर्नु होला। यो क्रममा चाहिँ हाम्रो दिपेन्द्र सर, त्यसपछि म होम सरसँग जानेछु। अघि नै मैले हजुर हजुर त्यो हाम्रो बोल्ने भाइको नाम के अरे? उहाँ चाहिँ धीरेन्द्र चन्द्र सोडारी हुनुहुन्छ। धीरेन्द्र सोडारीजी, तपाईँ सोडारी, उहाँ दलित हो कि होइन है थाहा भएन, अनि उहाँलाई कस्तो भने आइटीको जमानामा भन्नुभयो, आइटीको जमानामा पनि त्यस्तै छ झन्, फेसबुकमा आइटीको जमाना भएर फेसबुकमा चाहिँ सिक्रेटली लभ गरेर अन्तर्जातीय बिहा भएको छ त? भएको छैन। त्यहाँदेखि बाहुनले बाहुनी नै खोज्छ, दमाईले दमिनी नै खोज्छ, कामीले कमिनी नै खोज्छ, अनि फेरि झन् फेसबुकमा मजाले धुनी नहुने गाली गर्न पनि पाइया छ, त्यसको दुरुपयोग पनि छ आइटीको जमानामा। अर्को, आफैले आफैलाई दलित नभन्नुहोस्, ल म दलित भन्दिनँ, कुनै अर्थ नि म दलित होइन भन्न खोजेको त्यही त हो नि, दलित हुन नपरोस् भने हो। छुवाछुत हटेको दिन त दलित भन्ने शब्द त इतिहास बनिहाल्छ नि, दलित बन्न नपरोस् भन्ने त हाम्रो जोड। तर म दलित होइन भनेर के गर्नुहुन्छ? अब काठमाडौँ गएर चाहिँ डेरा खोज्यो भने दिन्न, 90% घरबेटीले अहिले पनि डेरा दिन्न। अनि म दलित होइन हजुर, म त शिल्पी हो भने दिन्छ त? शिल्पी, किल्पी, दलित, खलित, स्कलित, सरी ब्याड वर्ड, मलित, पलित, भलित, जेसुकै भन्नुहोस्। विश्वकर्मा साथीहरूले तैपनि मुक्ति पाइन्छ कि बाबा भनेर कामीहरूले, म त यो शब्द प्रयोग गर्छु कामी दमी सार्किने भनेर, भारतका केही मेटल वर्क गर्नेहरूले चाहिँ आफ्नो थर चाहिँ नि विश्वकर्मा राखेको थिए, अनि नेपालका केही चलाख कामीहरूले पनि ल विश्वकर्म राखेपछि त हुन्छ होला, किनभने विश्वकर्म त शास्त्रको सबभन्दा एकदमै प्रभावशाली देउता होइन, कृष्ण बस्ने एउटा नगर सिङ्गै सहर एक रातमै बनाइदिएको त्यत्रो पावरफुल इन्जिनियर देव गड, त्यो गडको नाम राखेपछि त हुन्छ होला भनेर राखे, खोइ त विश्वकर्म भन्दा हेप्यो भनेर बिचरा विश्वकर्म साथीहरूले 250 बढी थरहरू इन्भेन्ट गरेका छन्, कोही आफ्नै थर हो, कोही इन्भेन्ट गरेका छन्, एसी, बिसी, एमसी, केसी, के सी सी भनेर खोइ छोड्या छ, नो चान्स, छोड्ने चान्स छैन तपाईँलाई, पानी मुनि गयो भने छोड्दैन, हावामा भयो भने छोड्दैन, लन्डनमा भेट्यो भने छोड्दैन, युकेमा पनि तपाईँको 60-70% दिन्न दिएर तपाईँलाई, तपाईँ मऱ्यो भने छुँदैन लास, अनि के भन्नुहुन्छ? त्यसकारण अनि तपाईँले चाहिँ नि जातीय नरसंहार गर्नु खोज्नुभयो अरे, अनि रुकु पश्चिममा भए चाहिँ के हो त, नरसंहार होइन? अब हामीलाई चाहिँ कुटेको कुटै छ, पिटेको पिटै छ, मारेको मारे छ, जेल पनि जानु पर्दैन, हामी चाहिँ ओहो भाइचारा, हामी त बराबर, हामी त मानवता, शान्ति, के को शान्ति? तपाईँलाई ठटाइरहने, तपाईँ चाहिँ शान्ति शान्ति भन्नु नि, हतियार बनाउने तपाईँ, अर्काले त्यही हतियार युज गरेर तपाईँलाई काट्छ, तपाईँ त्यत्रो बाजा बजाएर बिहामा सबलाई रमाइलो गरिदिनुहुन्छ, सबै नाच्छन् उफ्रिन्छन्, तपाईँ रातभरि लाएर लुगा सिएर दुला दुलाईलाई चिटिक्क पारिदिनुहुन्छ, अनि तपाईँ अनि त्यस्तै गरी रातभरि दुःख गरेर आफ्नो हजुर तपाईँ बडो चाहिँ सिप लगाएर तपाईँ चाहिँ गहना बनाइदिनुहुन्छ, आखिर तपाईँले छुँदा तपाईँ छुट्टै खानुपर्छ खाने बेलामा भोज, इनकेस डाडु छोयो भने त्यही डाडुले ड्यामका ड्याम हानेर तपाईँलाई पुऱ्याइन्छ, के अरे नरको लोक कि स्वर्गको लोक, अनि त्यहाँबाट हामी चाहिँ ओहो शान्ति कहाँ हुने नि, हुँदैन हजुर, ओहो यस्तो न कुरा नगरौँ, जातीय कुरा नगरौँ भनी त्यो। त्यसकारण यो भाइलाई जसले भन्नुभयो, यी भाइहरूलाई मैले एक एक घन्टा पढाउनु सकेँ भने उहाँहरूको विचार कन्फ्युज हो कि मेरो कन्फ्युज हो त्यो क्लियर हुन्छ जस्तो लाग्छ मलाई। ओके, हामी होम गोतामेजी, अनि दिपेन्द्रजी सुन्दै हुनुहुन्छ तपाईँले मलाई? हजुर सर, सुन्दैछु।
ओके दिपेन्द्रजी अहिले दोहोरिएका कुराहरूलाई चाहिँ तपाईँ नराख्नु होला र तपाईँको यदि छुटेका छन् भने अहिलेका कुराहरूमा हजुर नमस्कार सबैलाई हाम्रो सर पनि भएछ र मलाई हुन्छ नि अलिक यहाँ मलाई सुन्ने कठिन नै भएर हो फेरि पनि सम्पूर्ण उपस्थितलाई मेरो नमस्ते. खासै मेरो चाहिँ भन्नु खासै केही पनि छैन, सब कुरा चाहिँ मित्र सरले भनिसक्नुभयो र मेरो चाहिँ यही हो. कोही पनि हाम्रो समुदायमा कुनै व्यक्तिले नयाँ भिजा लिएर आउनुहुन्छ भने सत्सङ्ग गरौँ. पहिला चाहिँ एकदम म एउटा चाहिँ कोभिडमा आस्था मान्छे हो. मैले चाहिँ बाबुराम भनौँ प्रचण्ड रामको विचारहरू मर्थ्यो, तर त्यसबाट हामीले चाहिँ जाति मुक्ति लिएन होइन. अनि बाबुती सरको पनि नयाँ बाढी छ, उहाँले वर्गीय सङ्घर्ष गर्ने भनेर चाहिँ लागिरहेको छ. त्यसबाट कति फल भइन्छ त्यो पनि थाहा छैन. र यो धर्मको विषयमा उहाँले चाहिँ हाम्रो मित्रले चाहिँ नयाँ भिजन ल्याउनु भएको छ. अझसम्म चाहिँ कसैले पनि यो धर्ममै विभेद छ भनेर चाहिँ कसैले पनि भन्नुभएको छोला व्यक्तिगत रूपमा चाहिँ हुनुभएको थियो होला, तर सामूहिक रूपमा यसरी बाहिर आएर चाहिँ भन्न कसैले नै सकेन. कारणले गर्दाखेरि उहाँको एउटा नयाँ बिजन छ. हाम्रो समुदायले चाहिँ उहाँलाई चाहिँ डाउट गर्नु समर्थन गरौँ, कसरी साथ सम्मत दिएर सफल पार्न सकिन्छ भन्नेतिर लागौँ म भन्न चाहन्छु. मेरो यति नै सबै धेरै धेरै धन्यवाद छ होम गोतामीजी भएर चाहिँ सुझाव राख्नु भएको छ, प्रश्न छैन. दिपेन्द्र सुनार देवकार हुन्छ, त्यसपछि हामी राजन अधिकारी युवराजी हुनुहुन्छ उहाँको पनि कुरा सुन्छौँ, पङ्कज चन्दको पनि कुरा सुन्छौँ, उहाँले हात उठाउनु भएको छ र यो क्रममा चाहिँ दिपेन्द्र सुनारजी छोटकरीमा केही प्रश्न वा सुझाव केही छ राख्नु होला. मित्र सर नमस्कार, उपस्थित सबै साथीहरूमा मेरो नमस्कार. जुन अभियान तपाईँले लिएर जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना र त्यसको लागि एकवेदता समेत म जाहेर गर्दछु र जुन साहस र अठोटका साथ तपाईँ लाग्नु भएको छ म त्यसको प्रशंसा पनि गर्छु. अनि तपाईँले चाल्नुभएको अभियानलाई मैले फलो गर्दै आएको पनि छु, हेरेको पनि छु, तर मेरो त्यसमा थप केही विषयहरू छन् होइन. अब हुन त डक्टर साहबको धेरै कुराहरू मैले सुने, अलिक कम्युनिस्ट विचारप्रति पनि अलिकति नकारात्मक धारणा पनि अलिकति मैले महसुस गरेँ होइन. यद्यपि म कम्युनिस्ट धारणामा नै अलिकति झुकाव बढी राख्छु होइन, त्यतातिर भन्दा पनि अब म अलिकति मेरा केही कुराहरू थप गर्न चाहन्छु है. हजुरले राखेको धर्म सम्बन्धी कुरामा मेरो कुनै मतभेद छैन. अब त्यो समस्यालाई हामीले सुल्झाउनु पर्छ अथवा त्यसलाई चाहिँ रूपान्तरण गर्दै लानुपर्छ भन्ने कुरा एकदम ठिक छ र जायज छ, त्यो गर्नुपर्छ होइन. अब र अर्को कुरा, दलित समस्या मूल समस्या के हो त भन्ने विषयमा अलिकति हामीले अलिकति खोतल्नु पर्छ जस्तो लाग्यो. दलित समस्या एउटा धार्मिक र सांस्कृतिक मात्रै नभएर आर्थिक, सामाजिक होइन लगायत राजनीतिक पनि हो भन्ने मेरो बुझाइ हो. अब हजुरको अभियानले अलिक धार्मिक र सांस्कृतिक कुराहरूमा अलिकति बढी नै जोड दियो होइन, अरू बाँकी कुराहरू त्यसले अलिकति छोडेको जस्तो महसुस भयो होइन. हुन त यो अहिले अभियानको रूपमा लैजाने भन्दै हुनुहुन्छ होइन, अब तर यो पछि गएर अब राजनीतिक सङ्गठनमा रूपान्तरित पनि हुन्छ भन्नुभएको छ. अब राजनीतिक सङ्गठनमा त हुन्छ, तर कुन विचारधारा अथवा कुन धरातलको आधारमा, कुन वैचारिकीको आधारमा त्यो राजनीतिक सङ्गठनमा रूपान्तरण हुन्छ र त्यसले दलित समस्याको अरू पाटोहरूलाई कसरी सम्बोधन गर्छ भन्ने मेरो मूल प्रश्न भयो होइन. अब मेरो अलिकति सुझाव पनि तपाईँलाई होइन, अब यो तपाईँको अभियान एकदम राम्रो छ, साथीहरू सङ्गठित पनि हुनु होला होइन, मेरो पनि यसमा एकवेदता छ, तर यसले दलित समस्याको समग्र पाटोहरूलाई सम्बोधन गर्ने कि नगर्ने होइन, अथवा धार्मिक सुधार मात्रै गरेर लैजाने कि अथवा जात व्यवस्थाको जरो किलोलाई हामीले उखाल्न सक्ने होइन, त्यो पनि मुख्य प्रश्न हो. त्यही भएर अलिकति जात व्यवस्थालाई नै अलिकति हामीले खलबल्याउने ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्यो होइन. अब क्रान्ति अब गर्ने नगर्ने होइन, त्यो त अब अवस्था र अब अब त्यसको अब भनौँ न
अवस्था जस्तो आउँछ त्यही अनुसार अब अगाडि बढ्ने कुरा हो। त्यही भएर मेरो मुख्य चासो चाहिँ दलित समस्याको सम्पूर्ण पाटो र समग्रलाई लिएर अगाडि बढ्दाखेरि उपयुक्त होला भन्ने नै हो। हस् धन्यवाद। धन्यवाद छ दिपेन्द्र सुनारजी हुनुहुन्छ र मित्र सर दुईजनाले चाहिँ सुझावको रूपमा राख्नु भएको छ कि कुन उहाँको विषय चाहिँ एक्सपेक्टेसन छ वा छोटो छोटो म भनिहाल्छु कि हाम्रो होमजी चाहिँ हाम्रो अभियानको एकदम मेरो क्लोज के अरे अङ्ग्रेजीमा लेफ्टिनेन्ट भन्छ क्या, आई एम द क्याप्टेन हिज द लेफ्टिनेन्ट। अनि हामीले अहिले औपचारिक संरचना बनाएको छैनौँ तर अनौपचारिक रूपमा भए पनि उहाँ चाहिँ उपसंयोजकै मान्दा हुन्छ, उहाँ अहिले अफगानिस्तान हुनुहुन्छ। हाम्रो विचार एकदम मिल्छ, एकदमै मिल्छ हाम्रो। अनि सो इज माई लेफ्टिनेन्ट आई सल्युट। अनि अर्को यो दिपेन्द्र सरले भन्नुभएको यो हाम्रो अभियानको विचारधारा चाहिँ के त भन्दाखेरि हामीलाई वैचारिक रूपमा राजनीतिक रूपमा अहिले भएको व्यवस्था ठिक छ, अहिले जुन समाजवादी समाजवाद उन्मुख होइन गणतन्त्र धर्मनिरपेक्षता अनि समावेशी यो सबै हामीलाई स्वीकार्य छ क्या। हामीलाई अब के लाग्दैन भने अब पनि लडेर अर्को व्यवस्था अर्को विचार ल्याउनुपर्छ भन्ने जस्तो लाग्दैन। काङ्ग्रेस पनि हुन त राइट विङ हो दक्षिणपन्थी हो तैपनि उसले पनि समाजवाद नै भन्छ होइन, तर समाजवादका अनेक प्रारूपहरू छन् संसारभरि र म पनि समाजवाद ठिक लाग्छ तर उही तपाईँहरू युरोपमा बस्ने मान्छेलाई थाहा होला नर्वेको जस्तो डेनमार्कको जस्तो त्यस्तो समाजवाद ठिक हो कि, उत्तर कोरिया जस्तो समाजवाद मलाई मन पर्दैन अनि माओको जस्तो नि मन पर्दैन। त्यहाँ माओ र उत्तर कोरियाको जस्तो आएर दलितको मुक्ति हुन्छ भने म पत्याउँदै पत्याउँदिनँ। अहिले जनयुद्धले जितेको भए अहिले प्रचण्ड सर्वे सर्वा हुन्थे, अहिले त उनको 25 जति मान्छे मात्रै छन् शक्तिशाली ठाउँमा, उनले जम्मै जिद्या सेनालाई ध्वस्त पार्न सके भए त अहिले त उनका शाखा सन्तान जम्मै उनले जे बोल्यो त्यही हुन्थ्यो, राणा शासन हुन्थ्यो कि। त्यस्तो शासनमा चाहिँ दलितको मुक्ति हुँदैन भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को त्यो दिपेन्द्र सरले सही भन्नुभयो, जात व्यवस्थाको जरो किलोमा पुग्न खोजे हामीले। जरो किलो भनेको धर्म संस्कार संस्कृति, अशिक्षा गरिबी अवसर नपाउने, यो त जात व्यवस्था लादेर जातीय संरचना बनाएर त्यो संरचनाले हामीलाई हेपेको मात्रै हो भन्न चाहन्छु, त्यति नै हो सर। ओके, अब चाहिँ हामी अब तिनजना साथीलाई हात उठाइराख्नु भएको छ। पङ्कज चन्दजी हुनुहुन्छ, उहाँ चाहिँ डेनमार्कबाट हुनुहुन्छ, त्यस्तै राजन अधिकारी युवराजी हुनुहुन्छ र त्यसपछि हामी पेम्बा गेउले शेर्पाजीसँग जान्छौँ। सुरुमा चाहिँ पङ्कज चन्दजी मलाई सुन्दै हुनुहुन्छ, तपाईँको केही प्रश्न सुझाव केही छन् राख्नु होला छोटकरीमा। हजुर नमस्कार, धन्यवाद सञ्चालकजी र सँगसँगै आदरणीय व्यक्तित्व डाक्टर मित्र परियार गुरुलाई मेरो तर्फबाट हार्दिक नमस्कार। मेरो प्रश्न पनि भन्न मिल्यो अथवा जिज्ञासा पनि भन्न मिल्यो अथवा जिज्ञासा नै भनौँ एक किसिमले, किनभने म लामो समयदेखि उहाँलाई सामाजिक सञ्जालहरूमा पछ्याइरहेको थिएँ र व्यक्तिगत रूपमा मेरा जुन किसिमले अब नेपालको अवस्थामा सामाजिक जुन विकृतिहरू छन् अथवा कुरीतिहरू छन् विभेदहरू छन् त्यो जातीयताको होस् अथवा अन्य विभिन्न किसिमका धेरै किसिमका समस्याहरू छन् र त्योसँग सम्बन्धित समस्याहरूलाई उठाएर उहाँले जुन किसिमको एउटा मूलधारमा त्यो बहसलाई अथवा संवादलाई ल्याउने प्रयास गर्नुभएको छ त्यसको लागि चाहिँ उहाँलाई एकदमै हार्दिक नमन धन्यवाद दिन चाहन्छु। तर त्यस सँगसँगै मेरा कतिपय विमतिहरू अथवा मेरा फरक मतहरू छन् त्यसमा चाहिँ। उहाँले जुन एउटा सामाजिक कुरीति भनेर आफैले भन्नुहुन्छ तर फेरि त्यसलाई शास्त्रसँग जोडेर त्यसलाई चाहिँ धर्मसँग पुर्याउने चाहिँ प्रयास गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ मेरो उहाँसँग प्रश्न के छ भने तपाईँले सामाजिक समस्याहरूलाई शास्त्रसँग जोडेर जुन व्याख्या गर्नुहुन्छ त्यो गर्दाखेरि तपाईँमा चाहिँ सैद्धान्तिक अथवा वैचारिक अस्पष्टता भएको मैले पाएको छु। र अर्को कुरा, सामाजिक विकृतिहरू कुरीतिहरू विसङ्गतिहरू विभेदहरूलाई हटाएर पुनर्जागरणको माध्यमबाट जुन एउटा समतामूलक समाजको निर्माण गर्ने बाटो हो त्यो बाटो चाहिँ के हो अहिलेको अवस्थामा? हामी 200-300 वर्ष अगाडिको समयमा के भएको थियो भन्ने प्रश्नमा जानुभन्दा पनि हामीले सुधार गर्ने भनेको त अहिलेको समयमा हो,
भनेपछि अहिलेको समयमा विद्यमान समस्याको समाधान कसरी गर्न सकिन्छ? किनभने सतही कुरा गरेर मात्र भएन, कहिले धर्मको कुरा गरिदिनेछ, कहिले पण्डितको कुरा गर्ने, कहिले ब्राह्मणको कुरा गर्ने, कहिले बौद्धको, कहिले इसाईको कुरा गर्ने, कहिले कम्युनिस्टको, कहिले काङ्ग्रेसको कुरा गरेर त समाधान आउँदैन। एउटा स्पष्ट विचार हुनु पर्यो, किनभने एउटा स्पष्ट सिद्धान्त नभइकन, विचार नभइकन कुनै पनि समस्याको व्यवहारिक हल गर्न सम्भव हुँदैन। एउटा पाटो यो भयो, र अर्को पाटो मित्र परियार गुरुले चाहिँ धर्म र रिलिजनलाई कसरी व्याख्या गर्नुहुन्छ, हिन्दू धर्मका अथवा जुन वैदिक सनातन धर्म भनिन्छ त्यसका मूल शास्त्रहरू, मूल शास्त्र भनेपछि वेद उपनिषद आउँछन्, र त्यसपछि वेद उपनिषद, ब्राह्मण ग्रन्थ, पुराण इतिहास र त्यसपछिका भाष्यहरूको भेद उहाँलाई जानकारी छ कि छैन? किनभने उहाँ जतिको प्राज्ञ व्यक्तिले पक्कै पनि यसको अध्ययन गर्नु भएको छ होला। यदि भएको छ भने यसको बारेमा स्पष्ट पार्नुहोस्, र यदि गर्नुभएको छैन भने आफूले अध्ययनै नगरिकन ती विषयहरूमा सतही तरिकाले गलत प्रचार प्रसार गर्नु चाहिँ सान्दर्भिक रहँदैन। अनि अर्को एउटा मेरो मूल प्रश्न छ, जुन एउटा आर्य आक्रमणकारी सिद्धान्तको अवधारणालाई अगाडि सारेर आर्यहरू जसलाई एउटा नाकचुच्चेहरू चाहिँ 3,350 वर्ष पहिला ककेसियाबाट चाहिँ इरानको बाटो हुँदै हालको उत्तराखण्डतिरबाट नेपाल छिरेको भन्ने जुन थ्योरी छ, र त्यसैको आधारमा एमएनओ जस्ता संस्थाहरूले आफ्नो सैद्धान्तिक धरातल विकास गरेका छन्, उहाँले त्यसमा समर्थन जनाउनु भएको छ, र यो सिद्धान्तका विषयमा अथवा यसका बारेमा उहाँको सैद्धान्तिक बुझाइ र व्यवहारिक पाटोको यथार्थको बुझाइ के छ, त्यो पनि स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध। धन्यवाद छ। त्यसपछि हामी फेरि एउटा प्रश्न लिएर दुईजनाको उत्तर दिनु होला। अहिले राजन अधिकारी युवराजी हुनुहुन्छ, उहाँले पनि छोटकरीमा जुन दोहोरिएका शब्दहरू छन्, दोहोरिएका विषयवस्तुहरू छन् त्यसमा नराख्नु होला र छुटेका छन् भनेर राख्नु होला। राजन अधिकारी युवराजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर हजुर सुन्दैछु। नमस्कार नमस्कार डाक्टर साहब, मित्र परिया सर। सर म भूमिका नमानिकन सिधा क्वेसनै मात्रै राख्छु, टाइम खेर फाल्दिनँ। म पनि एउटा वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबबाट सुन्दैछु हजुरलाई, र हजुरलाई अलिअलि फलो पनि गर्दैछु, हजुरलाई ऊ पनि हेर्दैछु। मेरा सिधा चारवटा क्वेसन छन्। मलाई लागेको कुरो ठाडो भाषामा, मलाई त्यो घुमाउरो भाषा आउँदैन, एकदम ठाडो भाषामा सिधा बोलेको छु। के तपाईँ आफ्नो बौद्धिकताले बोल्दै हुनुहुन्छ डाक्टर साहब? हुनसक्छ लागेन, तर तपाईँले आफ्नो आत्माले नै बोल्नु भएको जस्तो त मलाई एक करोड लागेन। मेरो सिधा क्वेसन एउटा, हिन्दू धर्म भन्नुभयो यो शास्त्र वेद पुराण हाम्रा जति जे छन् जहाँ छन् त्यो त्यसमध्येमा हजुरले कहाँ हिन्दू धर्मको व्याख्या पाउनुभयो, र दलित भनेर उच्चारण गर्नुभयो त्यो पनि तपाईँले कहाँ पाउनुभयो? तपाईँ जतिको पढे लेखेको यतिको ज्ञानी व्यक्तिले, तपाईँ जतिको त म त छँदै छुइनँ, शास्त्र र वेदको तर्क राख्नु के उसको त्यसको अध्ययन नपुगेको हो कि? अर्को एउटा प्रश्न हजुरलाई मैले, म चाहिँ सिधै भन्छु, ब्राह्मणवाद भन्नुभयो तपाईँले, मैले सुन्दैछु तपाईँका कुरा पनि हेर्दैछु। कतिपय दुई चारजना ब्राह्मणवादहरूले गरेका कुरुतिहरूलाई त हामी पनि ठाडै अस्वीकार गर्छौँ, त्यो ब्राह्मणवाद भनिँदैन, त्यो व्यक्तिवाद भनिन्छ त्यसलाई। अब सम्पूर्ण ब्राह्मणसँग जोड्दै हुनुहुन्छ तपाईँ, एउटा दुईटा केपी प्रचण्डले गरेका फटाइलाई त्यसको इक्जाम्पल दिएर अहिलेको अवस्थामा अशिक्षित समाजमा के कुरा के असर पार्ला तपाईँको यो उसले? सायद तपाईँलाई मैले अहिले यस्तो भन्दाखेरि मलाई पनि अहिले तपाईँले के सोच्नुहुन्छ कि यो बाहुन बाहुन पाराले पेलेको हो भन्न सक्नुहुन्छ? तपाईँको अहिलेको कुरा अनुसारले त त्यही लाग्दैछ मलाई। अर्को एउटा क्वेसन छ, चारवटा क्वेसन छन् सर मेरो जम्मा। तपाईँले फेसबुक अनलाइन यसका यो अहिलेका यी मिडियाहरू, यो मिडिया भनेको अहिले यहाँ सञ्चारको एउटा हाम्रो यी नेपाल खबर पनि चलाइराख्नु भएको छ, उहाँलाई पनि यसले नराम्रो लाग्न सक्ला, अहिलेको मिडियामा बौद्धिकता कतिको छ र कुन कुरा कति छ र कहाँ कसले कति गाली गर्नु र कहाँ कसले कति बोल्नुहुन्छ भन्ने कुराको कुनै लेखाजोखा छ या छैन? मैले जहाँसम्म देखेँ जति अहिले सबैभन्दा बढी गाली खाने नै त्यही ब्राह्मणवाद नै छन्, र कृपया डाक्टर साहब अन्यथा नसोचिकन सिधा त्यो नघुमाइकन घुमारो पारेर भावनामा बगेर मलाई उत्तर दिनु भने म पनि अलिकति बुझ्दिनँ, सिधा टाइपको मान्छे छु, सिधा प्रश्नको सिधा उत्तरमा मलाई सर्लङ्ग पारिदिनु हुन हार्दिक निवेदन गर्दछु। हेलो सुनेन सजनजी? सुनेन
हाम्रो पङ्कज सर र अहिले राजन अधिकारी सरले चाहिँ केही क्वेसन राख्नु भएको छ, त्यसमा चाहिँ उत्तर दिनु होला। त्यसपछि हामी अब केही साथीको प्रश्न लिएर आज कार्यक्रम सक्छौँ। हजुर हजुर, होइन यस्तो छ, हाम्रो मैले फेरि पनि दोहोऱ्याउँछु कि हामी कसैले पनि भगवान्सँग नेगोसिएट गरेर जात लिएर जन्मेका हुँदैनौँ। तपाईँ यो सबै आकस्मिकता हो, एक्सिडेन्ट हो, र थरको आधारमा कसैलाई पनि हेप्ने, गाली गर्ने, होच्याउने, अपमान गर्ने गर्नु हुँदैन। हामी त थरकै आधारमा डेरा पनि नपाउने, मन्दिर छिर्न नपाउने, कुटाई खानुपर्ने, बाहुनीसँग प्रेम गर्यो भने माटो मुनि पुर्याइदिने भइरहेको छ। डाक्टर साहब, एकवटा कुरा काटेँ मैले हजुरलाई, यो कुरा त सर्वविदित हो, यसको बारेमा तपाईँले अघि मैले भनिहालेँ सिधा, यो हामी पनि यसको विरोधी हौँ। यसको बारेमा एकैछिन उहाँको उत्तर सुनौ, तपाईँको क्वेसन हामीले क्रस क्वेसनमा अलिकति समस्या भइरहेछ। हजुर, सुनौ, त्यसपछि हामी फेरि ल ल ल। त्यसकारण हामी थरको आधारमा मारिने, कुटिने, पिटिने, हेपिने, अपमान हुने दैनिक छ। त्यो हुँदाहुँदैन म के भन्दैछु भने थरको आधारमा हामीले विभेद नगरौँ, कसैको अपमान गर्नु हुँदैन, कोही जातिवादी भयो भनेर हामी जातिवादी हुनु हुँदैन, त्यो चाहिँ हो। र अनि हिजोका बाबुबाजे पालादेखि गर्दै आएको हिंसा विभेदको कारण अहिलेका युवावर्गलाई पनि असर परेको छ, त्यो पनि राम्रो होइन। ब्राह्मण क्षेत्रीय समुदायको लागि आफूले नगरेको प्रतिफल पनि भोग्नुपर्ने अवस्था आइरहेछ, त्यो राम्रो होइन। त्यसको पनि अब हामीले राम्रोसँग त्यो बुझ्नलाई, त्यो पचाउनलाई पनि तपाईँहरूले यथार्थता बुझ्नुपर्ने हुन्छ, सत्यता बुझ्नुपर्ने हुन्छ। र सबै बाहुन क्षेत्रीहरू हुने खाने सत्तामा हुँदैनन्, त्यो भएदेखि हाम्रो राजन सरहरू चाहिँ बाहिर रोजगारको लागि बाहिर जानुपर्ने थिएन, उहाँहरू पनि राज्यबाट उपेक्षित नै हो वर्गीय हिसाबले, त्यो मैले बुझ्छु। त पङ्कज चन्दजीको कुरा चाहिँ के थियो भने सामाजिक विषयलाई किन धार्मिकमा जोड्ने भन्ने कुरा, समस्या नै यही हो। तपाईँको सक्नुहुन्छ भने त पढ्नुहोस् वेददेखि लिएर, वेदले पनि वेदमा चाहिँ छुवाछुत छैन, तर पैतालाबाट जन्मेको भन्ने चाहिँ छ पुरुषा सूक्तमा ऋग्वेदको। तर त्यसपछि चाहिँ अरे ब्राह्मण ऋषिहरूले चाहिँ पुरै त्यसलाई जातिवादी, जातको आधारमा, जन्मको आधारमा बनाउँदै लगे, र पुराणमा, धर्मशास्त्रमा र खास गरी मनुस्मृतिमा तीव्र यो चण्डाल भनिन्छ, त्यो चण्डाल भन्नेलाई चाहिँ मान्छे सरह नै मानेको छैन। कतिसम्म छ भने एउटा ब्राह्मणले खाइरहँदाखेरि मैले देखेँ भने, चण्डालले देख्यो भने चाहिँ, कुकुर र चण्डालले देख्यो भने चाहिँ तुरुन्त त्यो ब्राह्मणले खान रोकेर नुहाइ धुवाई गरेर सफा गरेर फेरि खानु भन्ने छ। अनि हामीलाई मान्छे गनेको छैन, दास, मासिने दास हो, अनि हामीलाई कुनै अधिकार छैन। भनेपछि त्यो कसरी नेपाली समाजमा लागु भयो त भन्दा, जबसम्म हामीले थाहा पाएसम्म चाहिँ पृथ्वीनारायण शाहहरूको पूर्वजहरू भारतमा मुस्लिमहरूको आक्रमणबाट बच्नलाई पहाडमा जब भागेर आए, अनि सानो सानो राज्यहरू शासन गर्न थाले, र त्यस्तै गरी मल्लहरूले, हिन्दू मल्लले 12 शताब्दीमा काठमाडौँमा आएर शासन गर्न थाले, अनि त्यसपछि आफ्नो हिन्दू शास्त्र बमोजिम आफूलाई माथि भगवान् नारायणको रूप भनेर अरू जातहरूलाई चाहिँ प्याज जस्तै, योभन्दा यो तल्लो, योभन्दा यो माथि भनेर दुनिया गरेर, बाहुनभित्र पनि जैसी बाहुन भन्दा चाहिँ नि उपाध्याय बाहुन ठुलो, बाहुनहरू समग्र भन्दा छेत्री ठुलो, छेत्रीमा पनि केसीको, केसीबाट को, दुनियाँ त्यहाँ बनाए समाज, त्यो संरचना बनाइदिए। त्यसको जरामा हामी पऱ्यौँ, सबसे जरामा। त्यसले गर्दा र अहिले हेर्नुहोस्, तपाईँले बुझ्न चाहनुहुन्छ भने एकापट्टि मनुस्मृति राख्नुहोस्, एकापट्टि मुलुकी ऐन राख्नुहोस्, 1910 जङ्गबहादुरले बनाएको ठ्याक्कै सेम नियम। अनि अहिले किन चाहिँ यो कुरा गर्छौ त भन्नुहुन्छ भने, ल हेर्नुहोस् त, पश्चिम रुकुममा त्यो हिंसा गर्नु मल्लहरूको दोष होइन, धर्म संस्कार संस्कृतिको हिन्दू अतिवाद हो त्यो, किनभने त्यो मनुस्मृति अन्तर्गत, शास्त्र अन्तर्गत, पण्डितको भनाइ अनुसार, पण्डितले गर्ने संस्कार संस्कृति अनुसार, परम्परा अनुसार, मूल्य र मान्यता अनुसार, र इतिहास अनुसार, अहिले भइरहेको चाहिँ धार्मिक मान्यताको आधारमा एउटा कामीलाई ज्वाइँ बनाउनु भनेको
धर्मको नाश गर्नु हो। देवी देउता रिसाउँछन्, पितृ रुन्छन्, कुल रुन्छ, त्यो सारा चाहिँ समाजमा बदनाम हुन्छ, बेइमानी बसी खानु हुँदैन, अनुहार देखाउने ठाउँ हुँदैन। भनेपछि यो देवी देउता जातीय धर्म सबैलाई मास्नुको सट्टा, आफ्नो छोरीको पनि जात खस्नुको सट्टा सिद्धै दिउँ ती मराहरूलाई भनेर सिद्धै दिएर हुन्। त्यसकारण तपाईँहरूले त्यो छैन भन्ने होइन कि तपाईँ हामी मिलेर कसरी चाहिँ शास्त्रका आधारमा यो सामाजिक संरचना बनायो र यस्तो चाहिँ अमानवीयता चलाए तपाईँका पूर्वजहरूले, तपाईँहरूले होइन, यो कुरा बुझौँ, सँगै मिलेर लडौँ, यो अन्यायलाई, यो अत्याचारलाई कम गर्दै लैजाउँ भन्ने मेरो आग्रह। अब राजन अधिकारीजीलाई पनि त्यही मैले जहाँसम्म एन्सर दिइसकेँ होला, र उहाँले फेसबुकको कुरा पनि गर्नुभएको थियो। सोसियल मिडिया भनेको त द मिडिया अफ द सबाल्टर्न, दिन दुखीको, सत्तामा पहुँच नहुनेको मिडिया हो। हेर्नुहोस्, किन भन्दा यस्तो कुरा हाम्रो राष्ट्रिय मिडियामा बहस गर्न दिन्छ? नेपालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, राजा गयो, जम्मै गयो, तर ल अहिले हेर्नुहोस् त, इन्टरभ्यू लिने कुन जातको मान्छे छ, इन्टरभ्यू दिने पनि कुन जातको मान्छे छ, सोध्ने पनि त्यही, उत्तर दिने पनि त्यही, हाम्रो कुरा त्यहाँ आउँछ। मैले यस्तै आर्टिकलहरू कान्तिपुरमा लेखेर दिन्छु, नो चान्स, नो चान्स, किन तिनीहरूको गिरीमा कोही ब्राह्मणवाद छ। र ब्राह्मणवाद भने के हो भन्ने प्रश्न सोध्नुभएको थियो। ब्राह्मणवाद भनेको चाहिँ नेपालमा चाहिँ बाहुनवाद भनेर एकजना चाहिँ फेडरलिजम एन्ड डेभलपमेन्ट भनेर डोर बहादुर विष्ट जो क्षेत्री हुनुहुन्थ्यो, टियुको एकदम राम्रो प्रोफेसर, विश्वमै उहाँको किताबहरू अहिले नि पढाइन्छ, उहाँलाई फेरि ब्राह्मणवादले कहाँ पुर्यायो थाहा छैन है, उसको लास पनि भेटिएन, भेट्न नि कहाँ पुर्यायो थाहा छैन, त्यही भएर मैले कहिलेकाहीँ मलाई नि डर लाग्छ। त्यो डोरबहादुर विष्टले फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने 1991 पुस्तक लेख्नुभयो, त्यहाँ पहिलोचोटि उहाँले बाहुनवाद भन्नुभएको छ। त्यो उहाँले कहाँबाट ल्याउनु भएको त भन्दा भारतमा ब्राह्मणवाद भन्ने व्यापक चल्याएको छ। ब्राह्मणवाद भनेको फेरि एउटा जातलाई गाली गरे होइन, जात त ब्राह्मणको आयो, तर हामीलाई सिद्ध्याउने त सहारा राणाहरू पनि हो नि, ठकुरीहरू पनि हो नि। र त्यस्तै गरी कुनै विश्वकर्माले दमाईलाई छोरी दिन्न जातको आधारमा भने हेला गर्छ भने त्यो पनि ब्राह्मणवाद हो, फेरि हरेक तहमा ब्राह्मणवाद हुन्छ। त्यो त्यसरी भन्न चाहन्छु, अहिलेलाई यति नै होला, सायद मैले एन्सर दिएँ होला। राजन अधिकारी सरको पुरा एन्सर आयो कि आएन थाहा भएन, तर हामी यसरी भेटेर बोलेर मैले बिचमा रोकेँ हजुरलाई, मेरो प्रश्नको चाहिँ उत्तर आएन। भन्नुहोस् त कुन थियो अरे? मैले चाहिँ हजुरलाई एउटा प्रश्न के राखेको थिएँ भने हजुरको जतिपय विचार, विशेष गरिकन अझ यो एमएनओसँग सम्बन्धित कुराहरूलाई लिएर, किनभने एमएनओले जुन विचार बोकेको छ सैद्धान्तिक तहमा, उसले चाहिँ आर्य आक्रमणकारी सिद्धान्तको अवधारणामा रहेर आफ्नो विचार बोकेको छ, त्यसमा चाहिँ हजुरको विचार के छ? हजुर, आर्य एमएनओ चाहिँ त्यो जनजातिहरू पनि जातीय संरचनाको थिचोमिचोमा परेको हुनाले उनीहरू पनि पाखा लगाइएको, भारतीय ब्रिटिस साम्राज्यवादमा गएर रगत बगाउन बाध्य बनाइएको, सधैँ पिछाडि पारिएको, धर्म संस्कार संस्कृति भाषा कल्चर जम्मै ध्वस्त पारिएको समुदायको आक्रोश हो त्यो। र उहाँहरूले जस्तै मैले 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 सोधेको प्रश्न यति मात्र हजुरलाई, त्यो बाहुन छेत्री सबै देशबाट लखेट्नु पर्छ भन्ने चाहिँ म स्वीकार्न सक्दिनँ, अनि झन्डा जलाउने जस्ता कुरा पनि स्वीकार्न सकिन्न। झन्डा जलाउने कुरा अथवा उहाँहरूले नारा अगाडि सारेको भन्दा पनि मैले सैद्धान्तिक तहमा चाहिँ तपाईँले जुन यो आर्य आक्रमणकारी सिद्धान्त छ त्यसमा चाहिँ हजुरको प्रष्ट विचार के छ, स्पष्ट तरिकाले भूमिका नमाधिकन? त्यो मैले त्यो इतिहास राम्रोसँग पढ्नु पनि छ, मलाई थाहा पनि छैन, उनीहरूको हरेक विचारलाई मैले स्वीकार्दिनँ। मलाई कतिसम्म थाहा छ भने पृथ्वीनारायण शाहका पूर्वजहरू भारतबाट चाहिँ मुस्लिम आक्रमण बस्दा नेपालमा आए, एकीकरण गरे, एकीकरण गर्ने क्रममा सारा हिन्दूकरण गरेर जाति व्यवस्था लागू गरेर आफूलाई माथि पारे, त्यो किराँतीहरू बुद्धिस्टहरूलाई पनि जात भात मान्न बाध्य बनाए, त्यसो भएर राई लिम्बू गुरुङहरूले पनि हामीलाई अहिले हेप्छ, त्यति चाहिँ मलाई थाहा छ। त पहिला यो पृथ्वीनारायणले एकीकरण गरेर हिन्दू लाद्नुभन्दा पहिला गुरुङ मगर राई लिम्बू समाजमा जातपात थिएन,
उनीहरूलाई थाहा थिएन. यसको रिफरेन्स यदि तपाईँले सक्नुहुन्न भने यो रिफरेन्स चाहिँ साटिदिनुहुन्छ. पेम्बा गेउली शेर्पा तपाईँ कतिपय प्रश्नहरू छन् भने हाम्रो मित्र सरलाई चाहिँ सम्पर्क पनि गर्नु होला. हाम्रो पङ्कज चन्द हुनुहुन्छ मित्र सर, उहाँसँग डिस्कसका लागि पनि तपाईँले सोसियल मिडियाबाट वा पछाडि पनि तपाईँले गर्न सक्नुहुनेछ. र यति यो क्रममा चाहिँ हाम्रो पेम्बा गेउली शेर्पाजी हुनुहुन्छ, उहाँको आफ्नो छोटकरीमा विचार राख्नु. हामी अब कार्यक्रम हुन्छ. हजुर धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र यहाँ आजका यो बहसका यो कार्यक्रमका प्रमुख वक्ता मित्र डाक्टर साहब लगायत सबै साथीहरूलाई नमस्कार. टसिदेलेख भन्न चाहन्छु, धेरै त्यस्तो कुराहरू त छैन. मित्र सरले जे जति कुरा राख्नुभयो त्यसमा मेरो चाहिँ सहमति छ. र त्यसमा अझै थपेर के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ अरू केही साथीहरूको पनि विचारहरू सुनिसके पछाडि चाहिँ नेपालको समस्या चाहिँ अहिले अलिकति हामीले बहसलाई राजनीतिक नै केन्द्रमा राखेर चाहिँ गरिराखेका छौँ भन्ने जस्तो लागेको छ मलाई चाहिँ. तर त्यो नै हो त नेपालको अहिलेको जुन चाहिँ विभेदको समस्या, जातीय विभेदको समस्या, धार्मिक छुवाछुतको समस्याहरू चाहिँ राजनीतिक नै हो त भन्ने मेरो चाहिँ एउटा प्रश्न छ. त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा राजनीतिक कारणले नै यी सबै कुराहरू भएका हुन् भन्ने कुराहरूमा चाहिँ अलिकति फरक कुरा राख्न चाहन्छु. त्यसमा चाहिँ जस्तो संविधानमा राजनीतिक परिवर्तनले चाहिँ संविधानमा चाहिँ उल्लेख गरिसकेका छन् छुवाछुत गर्न नहुने, कारबाही दण्डनीय अपराधको रूपमा मानिसकेको छ, तर किन भइराखेको छ होइन. त्यसैले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो राजनीतिक समस्या भन्दा पनि यो चाहिँ सामाजिक समस्या र धार्मिक समस्या नै प्रधान हो भन्ने लाग्छ. र अघि पूर्ण सरले जति जति कुरा राख्नु भएको छ, पूर्ण सर हामी यहाँ पोर्चुगलमै छौँ, सँगै छौँ, हामी कहिलेकाहीँ कुराकानी पनि हाम्रो हुन्छ. यद्यपि उहाँहरूले अघि जे जति राख्नु भएको कुरामा चाहिँ पूर्ण सरसँग चाहिँ मेरो के छ असहमति छ भन्दाखेरि चाहिँ उहाँले राजनीतिलाई नै प्रधान ठान्नुभयो र त्यसमा अझै उहाँहरूको पार्टीले लिनुभएको लाइन भनेको चाहिँ वर्ग प्रधान भनेर जो चाहिँ पार्टीले अगाडि सारेको छ र कम्युनिस्ट भन्नुभएको छ. नेपालको समस्या चाहिँ वर्ग प्रधान पनि हो तर वर्गभन्दा पनि जात प्रधान चाहिँ समस्या नेपालको विभेदको चाहिँ कारक हो भन्ने कुरा चाहिँ मेरो आफ्नो रहिरहेको छ. र अर्को कुरा चाहिँ जस्तो अब केही साथीहरूले राख्नुभएको सन्दर्भमा चाहिँ अब म चाहिँ फलानासँग चाहिँ गएर सँगै पूजा गर्छु यस्तो गर्छु भन्छ, त्यो नितान्त व्यक्तिगत कुरा भयो, त्यो कसैले गर्ला कसैले नगर्ला त्यो चाहिँ कुरा भएको जस्तो. कसैले चाहिँ म चाहिँ जनजातिको चाहिँ कार्यक्रमहरूमा म चाहिँ आङ्गी लाएर जान्छु या लाएर जान्छु, त्यो नितान्त व्यक्तिगत कुरा हो. तर समग्रतामा चाहिँ संस्कार र संस्कृतिको विकास चाहिँ कस्तो छ भन्ने सन्दर्भलाई हेर्दाखेरि चाहिँ अहिले पनि जातीय कुरा गर्नु हुँदैन भन्ने धेरै साथीहरू पनि छन्. त्यसमा सबैभन्दा बढी चाहिँ अब ब्राह्मण छेत्री चाहिँ समुदायकै साथीहरू, जातिकै साथीहरू बढी छन्. तर उहाँहरूले के लाग्छ जातीय कुरा गर्नु हुँदैन भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले बाहुन भनेर चाहिँ आफैले गर्व नगर्नुहोस् भन्ने कुरा चाहिँ म सुझाव दिन चाहन्छु. त्यसैले अब मेरो जिज्ञासा चाहिँ जस्तो चाहिँ रुकुमको घटनाको कुराहरूबाट चाहिँ अलिकति बढी अहिले चाहिँ यो जुन दलित आन्दोलन, दलितमाथि भएको विभेदको आन्दोलनलाई अलिकति चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ अब मित्र सरले चाहिँ अलिकति त्यो प्रसङ्गमा चाहिँ के योजना छ भन्ने कुरा अघि केही त बताउनु भएको छ. तर यद्यपि अझै जस्तो यो राजनीतिक मात्रै प्रधान हो कि सामाजिक र धार्मिक प्रधान हो भन्ने कुरा छ. अर्को कुरा चाहिँ जस्तो चाहिँ हिन्दू धर्मकै एउटा समस्या चाहिँ यो चाहिँ हिन्दू धर्मको वर्ण व्यवस्थाकै कारणले जात व्यवस्था आएको हो भन्ने कुरा कहीँ लुकाएर लुकेको कुरा होइन. र जस्तो चाहिँ अब फेरि त्यसमा हिन्दू धर्मलाई चाहिँ मान्ने कि नमान्ने, चाहिँ जसले चाहिँ छुवाछुत गरिराखेको छ त्यो धर्मलाई हामी मान्ने कि नमान्ने भन्ने अवस्थामा चाहिँ क्रिस्चियनै हुनुपर्छ भन्ने एउटा विकल्प मात्रै त छैन होला नि त होइन. क्रिस्चियनै हुनु पर्दैन, अरू पनि धेरै अप्सनहरू छन्, अरू पनि चाहिँ धर्महरूमा चाहिँ लाग्ने, जहाँ छुवाछुत छैन, जहाँ विभेद छैन त्यतातिर पनि चाहिँ आफ्नो चाहिँ स्वतन्त्रताको उपयोग त गर्नु पायो नि त. जस्तो चाहिँ दलित जसलाई चाहिँ हिन्दू धर्मले चाहिँ छुवाछुतको चाहिँ एउटा समुदायको रूपमा राख्यो, यो कारणले गर्दाखेरि चाहिँ मेरो एउटा चाहिँ समग्रमा अनुरोध चाहिँ जस्तो अहिले आधुनिक चाहिँ जो छेत्री बाहुन समुदायका आधुनिक चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूले जातीय विभेदको विषयमा कुरा त उठाउनुहुन्छ तर भित्री आत्मदेखि चाहिँ फेरि म बाहुन हो, म सर्वश्रेष्ठ हुँ भन्ने चाहिँ त्यो विचार चाहिँ उहाँहरूको मनबाट अझै पनि गएको चाहिँ देखेको छैन. त्यो अहिले यहाँ अगाडि बोल्ने केही साथीहरूको विचारहरू सुन्दा पनि यो कुरा चाहिँ देखिन्छ. त्यो कुरालाई छोड्न सक्नु चाहिँ नेपालको चाहिँ जातीय विभेदको चाहिँ समाधान हो भन्ने लाग्छ, तर त्यो छोड्न सक्नु भएको छैन. त्यसैले राजनीतिक समस्या, राजनीतिक समाधान र राजनीतिक अधिकार प्राप्ति मात्रै यो अहिले नेपालको चाहिँ
जातीय व्यवस्थाको अथवा अहिलेको विभेदको चाहिँ समाधान हो कि यसलाई सामाजिक र धार्मिक रूपबाट समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो एउटा जिज्ञासा मित्रसँग राख्न चाहन्छु। धन्यवाद। ओके ओके पेमाजी, तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र हामी अब कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ र हामीलाई अझ दुई तिनजना साथीहरूले चाहिँ हात खडा गरिराख्नु भएको छ र उहाँको छोटो म प्रतिक्रिया लिन्छु, त्यसपछि मित्र सरले समग्रमा सबैको उत्तर दिनुहुन्छ, टिप्नु होला डायरीमा टिप्नु होला। हाम्रो पेमा सरको प्रश्न आइसकेको छ र अब चाहिँ म अम्बिका थापा, त्यस्तै शेरबहादुर परियार, अर्जुन पोखरेल तिनजनाले चाहिँ हात उठाउनु भएको छ, अच्युत पौडेलजी पनि हुनुहुन्छ र हामी अब निर्धारित समयभन्दा धेरै अलिक पछि पनि छौँ र हामी समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, तपाईँ पनि विदेशमा हुनुहुन्छ र अबको क्रममा चाहिँ अम्बिका थापा अलिकति महिलाको सहभागिता कम छ र उहाँ चाहिँ सम्भवतः एकजना मात्र हुनुहुन्छ महिला चाहिँ अहिले। र अम्बिकाजी तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने आफ्नो प्रश्न सुझाव केही छ भने राख्नु होला। हजुर नमस्कार, आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विशेष गरेर मित्र परिवार गुरुलाई धन्यवाद दिन चाहन्छु, सुन्न पाइयो यो अवसर जुटाउनु भयो यहाँहरूलाई। र मैले चाहिँ प्रश्न भन्दा पनि कस्तो चाहेँ भने उहाँले सुन बोल्नु भएको छ बारम्बार एउटै प्रश्नको, अरूहरूको पनि प्रश्न त्यति एन्सर चाहिँ राम्रोसँग उहाँले दिनुभएको छैन। जस्तो कि अब छेत्री बाहुनले चाहिँ अब दमाई कामीलाई म यो भन्न क्षमा चाहन्छु, हामीले छेत्री बाहुनले चाहिँ कहिले पनि यो दलित त दमै त कामी भनेको छैन, उहाँहरू आफै चाहिँ म दलित म दमै म कामी भन्नुहुन्छ कि जस्तो लाग्छ। अनि ज्वाइँ बनाएन पूजा गर्न अब यस्तो कुराहरू सँगै लगेन भन्नुहुन्छ है। अनि यो चाहिँ जस्तो कि दमै कामी चाहिँ छेत्री बाहुन हुन पर्यो कि छेत्री बाहुन चाहिँ दमै कामीसँगै, हामीले भनेका छौँ हामी समान रूपमा जाउँ हामी समान हो भनेका छौँ होइन, हामीले जुन हिसाबमा पनि जुन एउटा सार्वजनिक स्थलदेखि लिएर गएर अब यो कसरी सरकारले या हामी आफैले हामी स्वयं एक व्यक्तिबाट सुरु गर्नुपर्छ यस्तो यो जस्तो कि यो जातीय विभेद चाहिँ हामी एक व्यक्तिबाटै र सुरु गर्नुपर्छ, यो हामी बराबर बराबर हौ है भन्ने हुन्छ। तर जुन पनि अहिले पनि यो टेम्बा घेलु शेर्पाले बोल्नुभयो, उहाँले बोल्नुभयो कि अब जस्तो कि अब उहाँहरूले पनि अब एउटा यस्तो होइन कि कुनै पनि जाति जात जाति छैन भनेर छ, तर हामी विभेद रहित अनि धर्म संस्कृत एउटै उसमा चाहिँ जाउँ भन्ने हो। यसरी यस्तो हामीलाई यस्तो गर्यो उस्तो गर्यो, हामीलाई पढ्दाखेरि रुकुमको घटना भन्नुभयो, रुकुमको घटनामा म एउटा महिला भएको म आमा भएको कुराले एउटा छोरी यदि मित्र परियारजीको चाहिँ छोरी रातारात कोही लिन आउँछ छेत्री बाहुन नै लिन आउनु आउँछ भने पनि रातारात पठाउनु सक्नुहुन्छ तपाईँको छोरीलाई सक्नुहुन्छ? त्यो हिसाबमा आएर हामी समन्वयमा जानुपर्छ, सरसल्लाहमा जानुपर्छ, उहाँको सम्बन्ध रह्यो एउटा हाम्रो हामीले भनेका छौँ तर त्यो समाजमा कार्यान्वयन भएको छैन र बिस्तारै हामी चाहिँ एकदमै बिस्तारै जानुपर्छ। उहाँ जस्तो यस्तो मान्छेले चाहिँ यसरी अलिकति अहम रूपमा जानुभयो भनेदेखि अरू गाउँ ठाउँको हाम्रो यो जातीय विभेद भएको ठाउँमा चाहिँ कसरी चाहिँ यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ? नेपाललाई कुन हिसाबमा लाँदै हुनुहुन्छ? म पनि एउटा परदेशमा बसेको अहिले म साइप्रसमा छु, मेरो नेपाल घर दार्जिलिङ हो होइन। म चाहिँ के चाहन्छु भने मलाई परिवारको जति माया हुन्छ मलाई देशको पनि उति नै माया हुन्छ होइन। त्यो भएर चाहिँ देश चाहिँ कसरी जाओस् भन्ने मेरो धारणा चाहिँ के हो भनेदेखि हामी एक समग्र रूपमा एक भएर चाहिँ हाम्रो देश बनाउनु पर्छ, यो जातीय विभेद नहोस् होइन, भाषा भाषी हरेक कुराहरू विभेद नहोस्, धर्मको प्रचार कसैले पनि नगरौँ, हामी हिन्दूहरूले पनि धर्मको प्रचार गर्दै हिँड्न आवश्यक छैन, जुन धर्म मन लाग्छ मान्न पाउनुहुन्छ तर प्रचार गर्दै नहुनु, विशेष गरेर हाम्रो नेपालको मूल मूल के हो मूल धार चाहिँ के हो त्यसलाई ओगटौँ, अनि सहृदयता अनि सहृदयताको सम्बन्ध बढाउँदै जाउँ, स्थितिगतात्मकतिर जाउँ होइन। यसरी चाहिँ यस्तो अहम कुराले चाहिँ अब हजुरहरू हामी ए हामीलाई यस्तो गर्यो उस्तो गर्यो भनेर जानुभयो भनेदेखि अनि त्यसमा कस्तो खालको चाहिँ विकृतिहरू चाहिँ सिर्जना होला, मलाई एकदमै पीडा हुन्छ। देश चाहिँ मिलेर जाओस्, सबै जनताहरू मिलेर जाओस्, देश चाहिँ हाम्रो जस्तो युरोप अमेरिका बनाउँछु भन्ने छैन कि हाम्रो देशमा हरेक कुरा छ, हरेक कुरालाई चाहिँ हामी त्यहीँ चाहिँ लागू गर्न सकियोस्। हाम्रो अहिले हामी एउटा रोजगारको लागि विदेशमा भौँतारिनु परेको अवस्था छ, हाम्रो बालबच्चा रुवाएर त्यो नहोस्, हामी सबै मिलेर त्यही एउटा अम्बिका थापाजी तपाईँको बुझ्यो र तपाईँको स्पेसली जातीय कुराहरूमा चाहिँ नजानुहोस्, धार्मिक कुराहरू चाहिँ अलिकति नगर्नुहोस् भनिराख्नु भएको छ र तपाईँको कुरा चाहिँ हाम्रो डाक्टर मित्र सरले सुनिराख्नु भएको छ र हाम्रो अचित पौडेलजी हुनुहुन्छ ए शेरबहादुर परियार मैले अघि नै नाम लिसकेको छु, छोटकरीमा राख्नु होला नाम, उहाँहरूको चाहिँ प्रश्न टिप्नु होला डाक्टर साहब र त्यसपछि समग्र हाम्रो हाम्रो यो सहभागीहरूको प्रश्न चाहिँ अन्तिममा राखेर त्यसको उत्तर राखेर हाम्रो कार्यक्रम सक्नेछौँ र हाम्रो शेरबहादुर परियारजी मलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु सर हजुर, के छ राख्नु होला?
ए ल धन्यवाद सर। सबै साथीहरूलाई नमस्ते, म पोल्यान्डबाट शेरबहादुर परियार। मैले सर्टकटमा मेरो प्रश्न चाहिँ राखेँ। अघि हाम्रो डक्टर साहबले चाहिँ धेरै कुरा उठाउनु भयो, त्यसैसँग मैले एउटा बारम्बार यो कार्यक्रममा चाहिँ यो रुकुमको चाहिँ बर्बरतापूर्ण घटनाको कुरा आइरहेको छ। त्यसमा चाहिँ मेरो एउटा प्रश्न चाहिँ के हो भने, त्यसको मुख्य पात्र जो पीडित मृत्यु पनि भर्नु राजवीको, उहाँ चाहिँ उनको प्रेमिका लिनलाई चाहिँ जानुभयो। अघि अम्बिकाजीले पनि कुरा उठाउनु भयो, उहाँ चाहिँ त्यो उहाँको प्रेमिका लिनलाई आफ्नो निजी बिएमडब्ल्यू वा कुनै आफ्नो प्राडो वा यस्तै भेहकल लिएर उहाँलाई लिनुभएको थियो, यो घटना हुन्थ्यो कि हुँदैन थियो होला, एउटा काल्पनिक प्रश्न मेरो। अनि कोही व्यक्तिको विषयमा चाहिँ कसैको विचारसँग 100% सहमत या असहमत पनि हुँदैन, हामी आलोचनात्मक चेत चाहिँ राख्नुपर्छ भन्ने मेरो कुरा भयो। अनि अघि यो धर्म परिवर्तन या कुन धर्मले चाहिँ विभेद गरिरहेको छ हाम्रो समुदायलाई भन्ने कुरा चाहिँ, हिन्दू धर्म, बौद्ध धर्म या अन्य कुनै धर्म कसले गरेको छ भन्दा पनि त्यहाँ व्यक्तिले चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। किनभने हिन्दू धर्म पनि त्यहाँ सकारात्मक सोच भएका हुन्छन्। अनि अघि विषयवस्तुको क्रममा चाहिँ बौद्ध धर्म लगायतले चाहिँ विभेद गर्दैन या क्रिस्चियनले चाहिँ विभेद गर्दैन भन्दाखेरि, हाम्रो अनुभव हेर्ने हो भने बौद्ध धर्म मान्ने व्यक्तिहरूको, जस्तै मैले यहाँ अन्यथा नलिनु होला, जातिगत रूपमा मैले एउटा यो प्रतिनिधि जात मात्रै लिन खोजेको, बौद्ध धर्म मान्ने चाहिँ जस्तै राई अथवा होला अथवा श्रेष्ठ होला अथवा तामाङ होला, के यो समुदाय हाम्रो नेपाली समुदाय उहाँहरूले चाहिँ जातीय विवाद हाम्रो समुदायले गर्नुभएको छैन त भन्ने मेरो प्रश्न चाहिँ है त। ल धन्यवाद। ओके, तिनजनाको प्रश्न आएको छ मित्र सर, तिनजनाको प्रश्न राख्नु ल, त्यसपछि हामी दुई तिनजना साथीहरूको सामूहिक रूपमा प्रश्न लिने छ, त्यसपछि कार्यक्रम सक्छौँ। सबभन्दा पछिल्लो प्रश्न राख्ने शेरबहादुर परियारजीकैबाट सुरु गर्छु है, सुन्नु भएको छ होइन? उहाँहरूको हो यही बुझाइको कमी छ कि व्यक्तिगत हो त, व्यक्तिगत भएदेखि हरेक नेपालको हरेक सदरमुकाममा जाँदा कतै तपाईँ चाहिँ कामी दमै भोजनालय देख्नु भएको छ? यो एउटा व्यक्तिले गरेको हो यो, अनि किन त थरको आधारमा तपाईँलाई जा, व्यक्तिको आधारमा यो जडिया छ, यो ड्रग खान्छ, यो गरिब छ, यो फोहोरी छ भनेर डेरा नदिने हो कि यो चाहिँ दमै हो, यो कामी हो, सार्की हो भनेर डेरा नदिने हो त? अनि नेपाल काठमाडौँमा चाहिँ 90% त्यस्तो किन गर्छ त, बाहिर पनि गर्छ। व्यक्तिगत होइन, व्यक्तिगत त हेर्नुहोस्, व्यक्तिगत अपराध त यो अम्बिकाजीको केसमा पनि लागू हुन्छ, व्यक्तिगत हिंसा, रेप, मर्डर त बाउले छोरीलाई पनि गरे हुन्छ, व्यक्तिगत त त्यस्तो अपराध हुन्छन्, तर यो कुनै व्यक्तिगत होइन, संरचनागत हो। धर्म संस्कृतिको प्रयोग गर्दै, धार्मिक मान्यता दर्शनको प्रयोग गर्दै, सहारा राणाहरूले जुन चलन चलाए, जुन खालको नेपालको सामाजिक संरचना बनाए, त्यही हो। त्यो संरचनाले गर्दा हेर्नुहोस् त, कुनै पनि तपाईँ नेपालको सदरमुकाममा जानुहोस् त, त्यहाँ ठुल्ठुलो दोकानको कुन जातको हुन्छ भन्नुहोस् त? अनि ठुलो लुगा दोकानमा बाहिर कल लिएर सिउएर बस्ने को हुन्छ, कुनै बाहुन हुन्छ? अनि अर्काको घरमा गोरु जोत्न जाने कुनै छेत्री हुन्छ? बरु गरिब होला, त्यो गर्दैन कामले, होइन? त्यस कारण यो व्यक्तिगत हो भनेर यसरी बोल्नुहुन्छ शेरबहादुरजी। र अर्को चाहिँ कुरा के भने, जनजातिले विभेद पनि गर्छन् नि, जनजातिको चाहिँ दोष छैन भन्ने मलाई नि पहिला त्यस्तै लाग्थ्यो। मैले जब यहाँ पिएचडी चाहिँ मेरो यहाँ लाउरेहरू समुदाय नेपालबाट लाउरेको जुन माइग्रेसन भयो युकेमा त्यसमा हो, अनि सुरु सुरुमा बुझ्दाखेरि चाहिँ मलाई एकदम मलाई नि झ्याउ लाग्न नमजा लाग्थ्यो क्या, गुरुङ मगर राई लिम्बूले हामीलाई किन हेप्छन् भनेर। तर वास्तवमा यो शाहवंशीय चाहिँ शासकहरू भारतबाट भागेर नेपालमा आएर एकीकरण गरेर हिन्दुत्व लाद्नुभन्दा पहिला, हिन्दू राष्ट्र बनाउनुभन्दा पहिला, धर्मको आधारमा राज्य चलाउनुभन्दा पहिला, यो शेर्पा, गुरुङ, मगर, राई, लिम्बूलाई जान केही थाहा थिएन, उनीहरूले गर्थेनन् त्यो। यो सबै बाध्य बनायो पृथ्वीनारायण शाहले, तपाईँको म नि गोर्खैको, के थियो, हरेक धर्म, हरेक सम्प्रदाय, बुद्धिस्ट, किराँती, मुस्लिम, सबैलाई एउटै डालोमा राखेर रा। हामी शिरमा अरू तल भन्ने बनाएर, अनि जस्तै यो दसैँमा मैले दसैँ टिका लाउनु छोडेको अब 3 साल हुन्छ,
किन चाहिँ गोरे बहादुर खपाङ्गीहरूले दसैँ टिका नलाम भने, किन भन्दा त्यो संस्कारगत विभेद गर्ने मान्छेलाई अमानव बनाउने संयन्त्र थियो। अब हाम्रोमा हेर्नुहोस् त, अब वर्षभरि लुगा सिउने, दसैँमा भाग माग्न जाने, पुच्छर दिएर पठाउने, बाहिरै बसेर माग्नुपर्ने, खानुपर्ने छैन त्यो चलन। यस्ता संस्कारहरूले गर्दा हामीलाई ध्वस्त मगन्ती बनाइदियो। अनि हामीलाई के अरे मनुस्मृतिले बताएअनुसार सम्पत्ति जोड्न पनि दिएन, सम्पत्ति जोड्न पनि दिएन, सम्मानजनक काम गर्न पनि दिएन, होइन, अनि भनेको अराकै मात्रै गर्नुपर्ने र त्यसको प्रतिफल पनि नदिने, वर्षमा एक दुईचोटि भाग माग्ने, भनेपछि पढ्न पनि दिएन। 2020 तपाईँले पढ्न पाउनुहुन्थेन, वेद पढ्यो भने तपाईँको जिब्रो काट्थे, त्यो कुरालाई बिर्सिनु भयो त, भएन नि त्यो। र अर्को हाम्रो अम्बिकाजीको कुरा छ, जुन उहाँ पनि त्यही हो बिचरा, उहाँको दोष त छैन, तर उहाँलाई पनि कतिको थाहा छ कुनै शास्त्रमा महिलालाई के भनिएको छ, कौतिरले शास्त्रमा पढ्नुहोस् त, महिलाको विश्वासै नगर्नु भनिएको छ। यी महिलाहरू एउटा राम्रो छोरा मान्छे देख्ने बित्तिकै त्यता लागिहाल्छ, एकदम कन्ट्रोल। अनि शास्त्रमा के थियो, महिला भनेको शक्तिशाली हुन्छन्, महिलाले यो जात व्यवस्थालाई ध्वस्त बनाइदिन सक्छ। अम्बिका जस्तै, अम्बिका थापा बहिनी जस्तै, समग्र त्यो उच्च भनिएका जातको महिलाहरूले जो पाए त्यहीलाई बिहा गरिदिनु त, कामी दमाई छर्की मगर राई लिम्बू सबसँग मन लाग्ने बिहा गरेर गरिदिनुहोस् त, त्यो जात व्यवस्था तहस नहस हुन्छ एकछिन नै, त्यो तहस नहस गर्छ भनेर महिलाहरूलाई कन्ट्रोल, उनीहरूको ज्यानलाई कन्ट्रोल, उनीहरूको यौनिकतालाई कन्ट्रोल, घरबाट एक मिनट बाहिर निस्क्यो भने कहाँ गई, कोसँग सुती ला, के गरिसकी ला, चिन्ता है। अनि अनि त्यसो भएको हुनाले चाहिँ तपाईँहरूलाई त्यही भएर विधवालाई बिहा गर्न नदिने, विधवालाई किन सेतो मात्र लाउनु दिए भन्दा, लोग्ने मरिसकेपछि अर्को छोरा मान्छे आकर्षित नहोस् भनेर जोगाउनलाई। त्यस्तै गरी पहिला त झन् लोग्नेको लाससँगै लगेर जलाइदिन्थे, ढुक्कै लगेर डराइदिएपछि खो आनन्द। त्यस कारण यस्तो संस्कार, सती प्रथा चाहिँ हटाए, हामीलाई अछुत बनाउने चाहिँ हटाएन। र त्यो रुकुम पश्चिममा भएको पनि त्यही हो, हिन्दू अतिवाद हो, देउता रिसाउँछ, शास्त्र रिसाउँछ, कुल रुन्छ भनेर त्यो गरे हो, अरू कारणले होइन, बुझ्नुभयो। अनि त्यो राति आयो, त्यो कोरोनाको टाइममा आयो भने त च्याप्पा समाएर प्रहरीलाई बुझाइदिए भइहाल्थ्यो नि, त्यो हिसाबले पुरा गाउँ उठेर घेरी घेरी मार्न पर्थ्यो। अनि त्यस्तै चाहिँ दलितले भोलि गऱ्यो भने के हुन्छ, हामी त धेरै सहनशील अम्बिकाजी, धेरै स्वयं, यस्तो दिन नआओस्। त्यो पछि मलाई स्वयं दलित केटाहरूले भनेका थिए, आदेश दिनुहोस् खुकुरी लिएर जान्छौँ भनेको थिए, धेरै छैन, धेरै टाढो छैन त्यो हुनलाई, हामीले पनि रोक्न सक्दैनौँ। अब कथित उच्च जातको साथीहरू चाहिँ सचेत हुनु पर्यो, तपाईँहरूले त बुझ्नुहुन्न, तपाईँहरू त खुकुरी हो, हामी त अचानु हो, अचानुको चोट त तपाईँहरूले सिधीमिति पाउनुहुन्न, तर हामीले भनेको कुरा, हामीले गरेको कुरा तपाईँहरूलाई विश्वास हुन्न भने म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, नेपाल जानुहोस्, एक हप्ता मात्रै मेरो गाउँमा मेरो थर लिएर बस्नुहोस् त, अनि भन्नुहुनेछ मित्र परिवार गएर हतियार उठा भन्नुहुनेछ, तपाईँहरू आफैले गएर भोग्नुहोस् त एक दिन मेरो थर लिएर, एक हप्ता पश्चिममा गएर बस्नुहोस् त। त्यस कारण यसलाई चाहिँ सरल, यसलाई सजिलो ठान्नुहुन्न। र पेम्बाजीको सर्कमा आएँ, एकदम राम्रो कुरा हो, पेम्बाजी र हामी दुइटै घाइते बनाएको मान्छे हौँ समाजको, र मैले जति पनि कुरा गरिरहेको छु सर, मैले भनेकै त्यही हो कि अब राजनीतिक व्यवस्था विचार, त काङ्ग्रेस र म कम्युनिस्ट, वर्गले हुन्छ, वर्गीय युद्धले हुन्छ, केले हुन्छ भन्नेमा सकिएदेखि राजतन्त्र फ्याँक्नु पनि जात व्यवस्था सामाजिक संरचनामा ठुलो सुधार हो, राम्रो भयो, राम्रो गर्नुभयो। अनि संविधानमा कानुनमा हामी बराबर भयौँ, एक्सलेन्ट, फ्यान्टास्टिक। अब हामीले गर्नुपर्ने त्यसलाई व्यवहारमा लागु गर्ने हो, कानुनलाई व्यवहारमा लागु हुन नदिएको धर्मशास्त्र, संस्कार, संस्कृति, परम्पराले हो। जस्तो कि कुनै पनि राज्यले होस् वा व्यक्तिले कानुन तोड्यो कि तोडेन भनेर व्याख्या गर्ने जिम्मा कसको छ, सर्वोच्चको न्यायाधीशको छ। कुनै पनि व्यक्ति वा राज्यका निकायले कानुन अनुसार काम गरे गरेन, संविधान अनुसार काम गरेन गरे कि गरेन भनेर व्याख्या गर्ने अन्तिम जिम्मेवारी अधिकार सर्वोच्चको न्यायाधीशको हुन्छ। सर्वोच्चको न्यायाधीशहरूमा म पनि टाउके चाहिँ प्रधान न्यायाधीश हुन्छ। अब त्यो प्रधान न्यायाधीशले नै मैले छोएको खाँदैन, त्यो प्रधान न्यायाधीशले नै
त्यसको छोरी मैले लभ गरेँ भने मलाई मार्छ, त्यसले नै मलाई घरमा डेरा दिँदैन भनेपछि समस्या कहाँ छ त? कानुनमा छ कि राज्यमा छ कि धर्म संस्कार संस्कृति मान्यतामा छ? त्यो संविधानले, त्यो प्रधान न्यायाधीशले न्याय पढे होइन, कानुन बुझे होइन, संविधान बुझेको छैन, मानव एउटै हो भन्ने पढे होइन, त्यसले छ तर त्यसलाई धार्मिक मान्यताले संस्कारले दिँदैन। हजुर यति हो। ओके, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अब दुईजना साथी मात्र हुनुहुन्छ अगाडिबाट हामीलाई हात उठाइराख्नु भएको छ र दुईजनाको प्रश्न वा सुझाव राखिसकेपछि हामी आजको कार्यक्रममा सक्नेछौँ र फेरि अझै बहस गर्ने गरेर हाम्रा जुन सचेत वर्गहरू छ यो विषयमा चाहिँ प्रवेश गरेको छ, धर्म संस्कृतिको रूपान्तरणको विषयमा चाहिँ बहस हुनु जरुरी थियो, पहिलो बहस हुनु पर्थ्यो, भर्खरै बहसको सुरुवात भएको छ र बहस चाहिँ भइराखेका छन्, तर हामी सबैले यस्ता विषयहरूमा चाहिँ अलि खुलेर बहस गर्नु जरुरी छ र गलत चिजहरूलाई चाहिँ रोक्नका लागि चाहिँ हामी आफ्नै ठाउँबाट पनि प्रयत्न गर्नु जरुरी छ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। र अब क्रममा चाहिँ अर्जुन पोखरेल र अच्युत पौडेल दुईजनाको मात्र हामी यहाँ केही सुझाव वा प्रतिक्रिया छन् भनेर लिन्छ र त्यसपछि हाम्रो फेसबुकमा पनि धेरै साथीले सोध्नु भएको छ र धेरैका उत्तरहरू यहाँ आएको हुनाले हामीले उहाँको प्रश्नको उत्तर चाहिँ आइसक्यो होला भनेर पनि मैले अहिले फेसबुकबाट पनि केही प्रश्न लिन धेरै उत्तर आइसकेको छन् र अन्य विषयमा छलफल गर्नको लागि चाहिँ हाम्रो डाक्टर मित्र परियाजीको फेसबुक पेजमा जान सक्नुहुन्छ भने उहाँले थालेको अभियानका ग्रुपहरूमा पनि तपाईँ सहभागिता जनाएर बहस गर्न सक्नुहुन्छ। यो क्रममा चाहिँ अर्जुन पोखरेलजी तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ र त केही प्रश्न छन् भने हात उठाइराख्नु भएको छ तपाईँले राख्नु होला, त्यसपछि अच्युत पौडेल, त्यसपछि हामी आजको कार्यक्रमलाई चाहिँ सक्नेछौँ किनकि हामी अलि निर्धारित समयभन्दा ढिला पनि छौँ। हजुर नमस्कार, धन्यवाद मलाई समय दिनुभएकोमा। आजको यस कार्यक्रमका वक्ता डाक्टर मित्र परियारज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु। मेरो सिधा प्रश्न छ, डाक्टर मित्रजी हजुरको परिवारमा जातीय विभेद नभएको उदाहरण आफ्नो परिवारमा लागू गरेका, आफ्नो परिवारमा तपाईँले लागू गर्नुभएको, जस्तो तपाईँ परियार हुनुहुन्छ भने तपाईँको परिवारभित्र तपाईँले जस्तो दलित भनेर चिनिएका सार्कीसँग अथवा कान्तिसँग चाहिँ तपाईँका परिवारमा त्यसरी वैवाहिक सम्बन्धहरू भएका अथवा यो विभेदको अन्त्य भएको उदाहरण एउटा दुईटा मलाई चाहिँ तपाईँले दिनुहोला। र दोस्रो, एक समुदाय र अर्को समुदाय बिच गाली गरेर घृणा गरेर राज्यले लादेका विभेदको अन्त्य कसरी हुन्छ होला भनेर सोच्नु भएको छ दोस्रो, किनकि जस्तो एक समुदाय तपाईँहरूले भन्दै गर्नुभएको दलित समुदायले अर्को समुदायलाई गाली गरेर होइन कि राज्यका विरुद्ध हामी जस्तो जस्तो मलाई माथिल्लो दर्जा दिएको छ, समाजले दियोस्, तपाईँहरूले दियोस्, राज्यले दियोस्, जसले दियोस्, हामीलाई चाहिँ हामी विभेदमा पर्यो भनेर त समाजलाई त तपाईँहरूले सुसूचित गराउने हो नि त। हामी बुझेका छैनौँ भने हामीलाई यस्तो हुँदैछ है भन्नुपर्ने बेलामा तपाईँले चाहिँ हामीलाई गाली गरेपछि हामी कसरी तपाईँहरूको साथमा रहन्छौँ? तपाईँले त राज्य विरुद्ध लड्नुपर्ने हो, तपाईँले राज्य विरुद्ध लड्दै गर्दाखेरि हामीलाई साथमा लिएर हिँड्नुपर्ने हो। तपाईँले चाहिँ हामीलाई गाली गर्नुहुन्छ भने तपाईँहरू चाहिँ थोरै समूह हुनुहुन्छ, तपाईँहरूको आवाज सानो हुन्छ, तपाईँहरूको आवाज ठुलो गर्नका लागि सम्पूर्ण समुदायलाई नै तपाईँहरू विभेदमा भएको कुरा जानकारी गराउँदै राज्य विरुद्ध चाहिँ तपाईँहरूले कुरा उठाउनु पर्ने हो दोस्रो प्रश्न। र तेस्रो, तपाईँ आफूले मान्दै आएको धर्म संस्कार त्याग्ने कुरा गर्दै हुनुहुन्छ कि विभेदमा परे भनेर? तपाईँ यदि धर्म संस्कार त्याग्नुहुन्छ भने तपाईँको आफ्नो पहिचान चाहिँ के छ? त्यसमा तपाईँ विभेदमा पर्नुभयो, ठिक छ, म यो यो कुरामा विभेदमा परेँ भन्ने कुरा राख्नु, त्यो विभेदलाई हामीले समान गरौँ भन्ने कुरा राम्रै हो, तर आफ्नो धर्म संस्कारै त्यागेपछि त तपाईँ रहनुभयो के? तपाईँको पहिचान के? तपाईँको अस्तित्व के? तपाईँ मित्र परियार भनेर चिनाउने आधार के? यसो भन्दै गर्दा म परियार हुँ, विभेदमै बस्नुपर्छ भन्ने होइन। धन्यवाद। ओके अर्जुनजी, तपाईँको प्रश्न सकियो? हजुर सकियो, धन्यवाद। ओके, अब हामी एकजना अच्युत पौडेलजीको पनि प्रश्न लिन्छौँ, त्यसपछि आजको कार्यक्रम हामी सक्नेछौँ र फेरि तपाईँको प्रश्नहरू छन् भने हामीलाई इन्डोस गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हाम्रो मित्र सरसँग हामी पुर्याउनेछौँ र यस्ता बहसहरूका लागि हामी तपाईँहरूलाई समय मिलाएर पनि कन्ट्याक्ट गर्नेछौँ र योभन्दा पछि पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। र आज जो जो सहभागिता हुनुभयो सबै सबैलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अच्युत पौडेलजी अन्त्यमा केही प्रश्न राख्नको लागि हात उठाउनु भएको छ, नभए चाहिँ हाम्रो मित्र सरले चाहिँ उत्तर दिनुहुनेछ। हस्, धेरै धेरै धन्यवाद, सम्पूर्णमा नमस्कार। डाक्टर मित्र परियारज्यू नमस्कार। नमस्ते। जुन हजुरले बोलिरहनु भएको छ र साथीहरूले उठाएका प्रश्नहरूलाई चाहिँ सिधा जवाफ दिन सकिरहनु भएको छैन, किनकि अब तपाईँ होइन, अब यसमा मैले त्यो पाइनँ जुन साथीहरूले गरेको प्रश्नहरू होइन, त्यसले गर्दाखेरि कतिपय मेरा प्रश्नहरू पनि साथीले उठाइसक्नु भएको छ र
जवाफ दिन नसकेर फेरि पुनः आउनु पर्यो, यसलाई अन्यथा नलिदिनु होला। जस्तो कि अब तपाईँ जस्तो व्यक्तित्व जो होइन एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन, जुन तपाईँ बोलिरहनु भएको छ त्यो तपाईँ स्वचालित नभएर तपाईँ परिचालित हुनुहुन्छ जस्तो चाहिँ एउटा त्यस्तो किसिमले तपाईँले जवाफ दिइरहनु भएको छ, भन्दै हुनुहुन्थ्यो म स्वचालित हुँ होइन। तर त्यो तपाईँको बोलीबाट जुन प्रश्नको सोधाएको जुन एन्सर आइरहेको छैन त्यसबाट पनि प्रश्न भइरहेको छ। यसले गर्दा अब हाम्रो नेपाली समाज होइन कहाँनिर विभेद छ, कहाँनिर समस्या छ भन्दाखेरि तपाईँहरूले देखेको चाहिँ एउटा धर्म संस्कार संस्कृतिमा नै समस्या देख्नु पर्यो होइन। तर त्यो समस्या समाधानलाई हामीले यसरी लैजानुपर्छ, एउटा सिङ्गो समुदायलाई नै होइन तपाईँले चाहिँ दोष लगाएर आरोप लगाएर तपाईँ अगाडि बढ्नुभयो भने कि तपाईँको अभियान सफल होला, र साथसाथै तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। जब तपाईँ आफ्नो पहिचानलाई बचाएर अगाडि बढ्न चाहनु सक्नु पर्यो, त्यो हिम्मत तपाईँमा हुनु पर्यो, साहस तपाईँमा हुनु पर्यो, त्यो तपाईँ स्वविवेकबाट आउनु पर्यो, परिचालित भएर आउनु भएन, तपाईँ नेपाली भएर आउनु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँको जुन विज्ञता छ, तपाईँको अध्ययन छ होइन, त्यहाँसम्म त हाम्रो हैसियत छैन। त्यस्तो व्यक्तित्वहरू समाजमा चाहिँ अगुवाई गरेर आउनुपर्नेमा कसैको झुन्ड बनेर, कसैको पुच्छर बनेर, कसैको विचारलाई बोकेर जुन विगतमा विभिन्न पार्टीका नाममा नेपालमा भित्रे र तिनीहरू सखाप भएर गए होइन, कति तपाईँ पनि त्यसैमा मिसिनु हुने सम्भावना छ यही तालले जानुभयो भने। त्यही भएर अघि पनि भन्नुभयो सचेत हुन आग्रह गर्नुभयो, हामी सचेत छौँ, यस अर्थमा सचेत छौँ कि जुन हामीलाई अहिले विभिन्न नाममा चाहिँ होइन प्रहार भइरहेको छ, अब विभिन्न सन्त मन्तहरूमाथि गली प्रहार भइरहेको छ, यो तपाईँको आँखालाई देखेको छैन? यसबाट के पनि प्रश्न हुन्छ भने हामी नेपाली भौँ पहिला होइन। त्यसले गर्दाखेरि मेरो प्रश्न हजुरलाई त्यही नै हो कि तपाईँ स्वचालित हुने प्रमाण के, तपाईँ परिचालित हुनुहुन्छ भन्ने चाहिँ तपाईँको एन्सरबाट आइरहेको हुनाले चाहिँ यथार्थमा तपाईँ स्वचालित हो। ओके, हाम्रो अर्जुन पोखरेलजी र अच्युत पौडेलजीले चाहिँ केही प्रश्न गर्नु भएको छ र उहाँहरूको उत्तर दिनु र त्यसपछि कार्यक्रम हामी सक्नेछौँ। र आजको बहसमा धेरै साथीहरूले चाहिँ महत्त्वपूर्ण उठाउनु भएको छ र यो कुराहरू चाहिँ हाम्रो डाक्टर मित्र परियाले जुन अभियान थाल्नु भएको छ त्यो अभियानमा पनि यी कुराहरू चाहिँ एउटा मार्गदर्शनका रूपमा पनि उहाँले ल्याउनु होला। उहाँले कतिपय प्रश्न राख्नु भएको छ भने यो तपाईँले जुन आन्दोलन गर्नु थालनी गर्नुभएको छ त्यो आन्दोलन मा चाहिँ त्यो गलत चिजहरूलाई चाहिँ रोक्नका लागि आफ्नो पनि नैतिक रूपमा समर्थन पनि जनाउनु भएको थियो, एकछिनबाट तपाईँहरूको लागि पनि सकारात्मक कुरा हो। दुईजनाको प्रश्नहरू राख्नु होला, आजको कार्यक्रमलाई हामी सक्नेछौँ। हजुर हुन्छ, फेरि पनि नमस्ते साथीहरूलाई, अनि सज्जनजीले पनि राम्रोसँग कन्डक्ट गर्नुभएको छ, एकदम इम्प्रेसिभ छ, तपाईँलाई पनि बधाई छ। अनि यो अर्जुनजी र अच्युतजीको प्रश्नहरू, यसमा सुरुमा त तपाईँहरूमा पनि अलिकति चाहिँ अन्याय भएको छ, किनभने तपाईँहरूले व्यवस्था गरेको सामाजिक संरचना होइन, तपाईँहरूले बनाएको धर्म होइन, तपाईँहरू त बनाइदिएको संस्कार संस्कृतिलाई पालना गर्ने मात्रै हो। जनै लाउँदै आएको थिए बाबुबाजेले तपाईँले लाउनु थाल्नुभयो, त्यही जनैको आधार तपाईँलाई गाली गर्छन्। अनि तपाईँको त्यो वंशाणुगत रूपमा तपाईँको नाक चुच्चे छ, चुच्चे नाक भनेर गाली गर्छन्। भलै हाम्रै नाक त चुच्चे नै छ, तर हामीलाई चाहिँ फेरि अर्कै एकदम पैताला मुनि दबाएको हुनाले सायद त्यस्तो भन्दैन। र अर्जुनजीको कुरा के छ भने एउटा आन्तरिक विभेदको कुरा उठाउनु भएको थियो, एकदम सही हो, आन्तरिक विभेद छ हाम्रो। मलाई अझै पनि मेरो गाउँमा कामी सार्कीहरूले सायद घरभित्र लाउँदैन होला, त्यो एकदम तीव्र छ र म त्यसमा पनि पहिला आक्रोशित हुन्थेँ। तर अलिकति डिटेल अलिकति गहिराईमा गएर बुझ्यो भने यो हाम्रो आन्तरिक विभेद पनि हटाउनु पर्छ, डेफिनेटली हाम्रो अभियानले त्यसमा पनि एकदम विशेष जोड दिने छ यसलाई डिस्करेज गर्नलाई। तर मुख्य समस्या के हो भने इतिहास संस्कार संस्कृति वर्तमान समाज बुझ्ने हो भने त्यो विश्वकर्म समाजले समग्र विश्वकर्म समाज एकजुट भएर दमाई र सार्कीलाई तल्लो पारौँ भनेर निर्णय गरेका होइनन्, उनीहरूलाई हिन्दू राज्य सत्ताले अराएका हुन्। तपाईँ मनुस्मृति मुलुक्यायन राम्रोसँग पढ्नुहोस्, यी मासिने शूद्र भनिया छ,
मासिनी सुधरा पनि कामी अलिक ठिक्कको, ऊ अलिक तल्लो, ऊ अलिक तल्लो भनेर कामीभन्दा सार्की तल्लो, सार्कीभन्दा दमै तल्लो, तपाईँभन्दा गाइने तल्लो भनेर व्यवस्था राज्यले नै गरिदिएछ र त्यसलाई संस्कार संस्कृति रूपमा बाध्य बनाइएको छ मान्नलाई, त्यही फलो गरेका हुन्। त्यसकारण प्रधान शत्रु राज्य सत्ता र धार्मिक सत्ता हो, मेरो लागि कामी होइन, सार्की होइन, त्यो कुरो बुझ्न आवश्यक छ। र त्यसको मतलब हामीले हाम्रो आफ्नो आन्तरिक विभेद हटाउनु पर्दैन भनेको चाहिँ होइन। र अर्को घृणा र गाली नगर, हाम्रो साथ नलिएर कहाँ हुन्छ भने होइन, हामीलाई एकदम तपाईँहरूको साथ चाहिन्छ। नेपालमा जति पनि शक्ति सत्ता स्रोत बाहुन छेत्रीको हातमा छ, तिनलाई दुश्मनी गरेर त हामीले कहीँ पुग्दैन, मलाई थाहा छ। तर त्यसको अर्थ त हामीलाई दुख्यो भन्न त पाउनु पऱ्यो नि। मलाई दुख्यो र मलाई दुखाउने यो हो त भन्नु पाउनु पऱ्यो। र यो बाहुन छेत्री भनेर जुन एमएनओले, जुन जनजातिले, जुन हामीले भनिरहेको छौँ, त्यो व्यक्तिलाई भने होइन क्या। तपाईँले व्यक्तिगत नलिनुहोस्, ब्राह्मणवाद भनेर व्यक्तिगत नलिनुहोस्, त्यो तपाईँलाई भने होइन, तपाईँको समग्र सामाजिक संरचनालाई भने हो। अहिले भर्खर तपाईँले भनिहाल्नुभयो विश्वकर्माले पनि तँलाई हेप्छ नि त, हो विश्वकर्माले मलाई हेप्छ भने त्यो विश्वकर्मा नै ब्राह्मणवादी हो, अनि मेरो घरले गाइनेलाई हेप्छ भने म पनि ब्राह्मणवादी हो, होइन। त्यसकारण यसरी अलिक बृहत रूपमा त्यसलाई बुझ्न आग्रह गर्न चाहन्छु। अनि तपाईँहरूको के छ र अनि हामीलाई दुश्मन बनाएर तिमीहरू कति नै छौ र भनेर त्यो चाहिँ अलि मिल्दैन। बाहुन्द्री क्षेत्री जोड्दाखेरि जम्मा 29% मात्रै हुन्, 29 भनेपछि कति भयो, 71%। 71% त जनजाति एमएनओ हामीहरू छौँ, गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, दलित, एकजुट भयो भने हामी अत्यधिक बहुमत 80%, होइन। त्यसकारण हामी डराउनु पर्ने छँदै छैन। हामीलाई त अहिलेसम्म विभाजित गरेर तँभन्दा तँ तल्लो, तँभन्दा तँ होचो, तामाङ चाहिँ मासिने जात, गुरुङ चाहिँ नमासिने जात बनाएर यो चाहिँ शासन गरेका मात्रै हुन्। हामी डराउनु पर्ने कुनै कारणै छैन। अर्को धर्म त्यागेर अनि तिम्रो पहिचान के भन्नुभयो, ए बाबु मेरो पहिचान के बनाइदिनु भएको छ र, मेरो पहिचान के हो, मेरो त यस्तो पहिचान छ कि डेरा खोज्दा नि लुकाउनु पर्छ पहिचान, म त ठगुरी हो हजुर भन्नुपर्छ, ठगुरी भने नि स्वाट्टै दिन्छ, मेरै आफन्त काठमाडौँमा जात ढाँटेर डेरा बसिया छ है, के भन्नुहुन्छ, मेरो केही पहिचान छ, मेरो पहिचान भनेको त्यही धर्म, त्यही संस्कार, त्यही संस्कृति, त्यही अनुहार, त्यही वेशभूषा, त्यही नाक हो, तर एउटै सबै चिज भएलाई हामीलाई अछुत बनाइदिनु भयो, भित्तामा पुर्याइदिनु भयो, हाम्रो पहिचान छैन, दलित हो हाम्रो पहिचान, त्यो हामी मेटाउन चाहन्छौँ, त्यो भयो। र अर्को हाम्रो अच्युत सरले भन्नुभयो तपाईँको प्रश्न क्लियर आएन, परिचालित कि स्वचालित, एकदम स्वचालित, तपाईँले देख्नुहुनेछ नि त, यो दुनियाँले हाम्रो चर्चा अलिकति बढ्दै गएपछि या यो त कुनै पश्चिमा शक्तिहरूले युज गरे होला, कुनै चर्चले युज गरे होला, अब म छिट्टै जान्छु नेपाल, अनि कतिवटा चर्च खोल्दो रहेछ, कुन चर्चमा गएर प्रार्थना गर्दो रहेछ देखिहाल्नुहुन्छ नि, छैन, हामीसँग केही छैन, विशुद्ध एउटा विचार आएको हो, र यो खालको दमनमा बस्न भएन भन्ने मेरै मनदेखि आएको, र हाम्रा केही अभियन्ताहरू पनि भेट भएको हुनाले हामी चाहिँ स्वचालित हौँ, हामी सबैको सहयोग र साथ समर्थन चाहन्छौँ। तपाईँहरू सोकल्ड उच्च जाति भनिएकाहरू पनि अब लज्जित हुनुपर्छ, हाम्रा बाबुबाजेले गर्दा, हाम्रो धर्म संस्कारले गर्दाखेरि कुनै मान्छेलाई चाहिँ नि पशुभन्दा तल्लो, कुकुर चाहिँ मेरो घरभित्र पस्न हुने, मान्छे चाहिँ पस्न नहुने, यो त अति भयो भन्नु भनेर तपाईँहरूले हामीलाई नैतिक, आर्थिक सबै साथ र समर्थन दिनुहुन म आग्रह गर्न चाहन्छु। त्यही ओके, आज चाहिँ हामीले विशेष रूपमा यो युरोपमा रहेका नेपालीहरूको बिचमा नेपाली समाजको रूपान्तरण र धर्म विषयमा डाक्टर मित्र परियारसँग छलफल गऱ्यौँ, र उहाँ चाहिँ अक्सफोर्ड युनिभर्सिटीका स्कलर तथा यो किङ्स्टन युनिभर्सिटी लन्डनका शोधकर्ता पनि हुनुहुन्छ र अहिले उहाँ लन्डनमा हुनुहुन्छ। त्यसका लागि चाहिँ अहिलेको यो कार्यक्रमलाई चाहिँ संयोजन गर्नका लागि डेनमार्कबाट महेश कुमार खाती र हाम्रो अमृत परियारजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, र आजको यो बहसमा हाम्रो नेपाल खबर .com धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, र हाम्रो मित्र परियारजीले उहाँको उत्तरहरू दिनुहुन्छ, र धेरै उत्तरहरू चाहिँ आएको छ, र मुख्य रूपमा चाहिँ नेपाली समाजको रूपान्तरणका लागि धर्म पनि केही बाधक हो, र यो धर्मको कारणले गर्दा पनि नेपाली समाजमा चाहिँ
हिन्दू धर्मको कारणले जात व्यवस्था र यो वर्गीय व्यवस्था पनि यहीबाट उठेको हो र यसको मुख्य किला भनेको चाहिँ धर्ममा छ र धर्मका गलत चिजहरूलाई चाहिँ सुधार गर्ने वा यो धर्मलाई छोड्ने भन्ने विषयमा पनि अहिले बहस चलिराख्नु भएको छ र यो बहसमा सहभागिता जनाइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसका लागि म आजका वक्ता डाक्टर मित्र परियारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु हुने अमृत परियारजी, पूर्ण परियार, त्यस्तै पेमा गौरी शेर्पाजी हुनुहुन्छ, होम गोतामी, महेश कुमार खाती, महेन्द्र खड्काजीले त हामीलाई टेक्निकली पुरै सपोर्ट गर्नुभएको छ, उहाँको कुरा चाहिँ हामीले सुनेन आज र फेरि सुन्नेछौँ। त्यस्तै गरी हाम्रो राजन अधिकारीजी हुनुहुन्छ, पङ्कज चन्द ठकुरीजी, अम्बिका थापा, अच्युत पौडेल लगायत सबै सबैलाई म हार्दिक धन्यवाद दिँदै यी नेपाल खबर .com हामीलाई प्रत्यक्ष रूपमा हेरेर जुन कमेन्ट गरिराख्नु भएको छ सबै सबैलाई विशेष आभार प्रकट गर्दै मलाई टेक्निकली सपोर्ट गर्ने डेनमार्कबाट महेन्द्र खड्का, त्यस्तै गरी हाम्रो नेपाल खबर .com अध्यक्ष अमेरिकामा रहनुहुन्छ राजन छेत्री लगायत यी नेपाल खबरको सम्पूर्ण टिमलाई विशेष आभार प्रकट गर्दै आजको यो विशेष बहस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु र आउँदो दिनमा पनि हामीले यस्ता बहसको कार्यक्रमहरू गर्नेछौँ र तपाईँले प्रत्यक्ष रूपमा डाक्टर मित्र परियारलाई केही प्रश्न सुझाव राख्न सक्नुहुन्छ भने सक्नुहुन्छ र उहाँलाई त्यस्तो महसुस गर्नुभयो भने उहाँसँग जोडिन सक्नुहुनेछ र फेसबुकमा आएका कमेन्टलाई पनि उहाँसम्म पुऱ्याएर तपाईँको यो कौतूहलता चाहिँ हामीले मेटाउने प्रयत्न गर्दै आजको यो कार्यक्रमबाट म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्कार।